हजुर नमस्कार। हामी कोरोना भाइरसको कारणले विषम परिस्थितिमा छौँ। यो विशेष परिस्थितिमा सबैजनाको एउटै चिन्ता र चासो छ, यो कहिले अन्त्य हुने हो र यसका धेरै एस्पेक्टहरू छन्, डाइमेन्सनहरू छन्। त्यसमा मुख्यतया आर्थिक र स्वास्थ्यसँग जोडिएका चिन्ताहरू हामीसँग अलि बढी छन्। हामी अधिकांशहरू घरमा सोशल डिस्टेन्सिङमा छौँ, तर हाम्रै समुदायका केही सदस्यहरू यो बेला पनि दिनरात बिरामीको सेवामा लागू परिराख्नु भएको छ। NRNA NCC USA ले आज आयोजना गरेको यो सूचनामूलक छलफल कार्यक्रममा यहाँहरू सबैजनालाई स्वागत गर्दछु। मेरो नाम तारा सिग्देल हो। म युनिभर्सिटी अफ क्यालिफोर्निया सान फ्रान्सिस्कोमा प्राध्यापन र अनुसन्धान गर्दछु। आज हामीहरूसँग अमेरिकाका प्रतिष्ठित चिकित्सकहरू यो छलफलमा उपस्थित हुनुहुन्छ। हजुरहरूको समयलाई ध्यानमा राखेर हामी आज धेरै फोकस्ड विषयहरू, एकदमै तोकिएका विषयहरूमा मात्रै कुरा गर्नेछौँ। ती विषयहरू हुन्, आज हामी कोरोना भाइरसको बारेमा, यो जुन COVID-19 छ त्यसको बारेमा, यो भाइरस के हो, यो अरू भाइरसहरूको तुलनामा के कुरामा फरक छ त्यसको बारेमा अलिकति जानकारी लिनेछौँ। र हाम्रो दोस्रो विषय हुनेछ, यो अहिले हामी लगभग 98% भन्छु म, हामी अधिकांश हामीहरू COVID-19 पोजिटिभ पनि छैनौँ, कतिपयले टेस्ट गरेका पनि छैनौँ, तर हामी चिन्तामा छौँ। मलाई ज्वरो आयो भने के गर्ने हो, मलाई खोकी लाग्यो भने के गर्ने हो, अथवा मैले आफ्नै परिवारमा, मेरो चाहिँ परिवारको मान्छे बाहिर गएर काम गर्नुपर्ने छ, त्यो आउँदाखेरि मलाई पनि सर्ने चिन्ता हो कि, त्यसको बारेमा पनि हामी यसको बारेमा पनि जानकारी लिनेछौँ। र तेस्रो भनेको हाम्रो टाइटल नै थियो COVID-19 बेसिक्स एन्ड बियोन्ड भनेर, जुन चाहिँ हामीले प्राय जसो थाहा पाउँदैनौँ। त्यो भनेको एउटा बिरामी इमर्जेन्सीमा गइसकेपछि त्यो बिरामीलाई के हुन्छ, त्यो बिरामीलाई कुन तरिकाले व्यवस्थापन गरिन्छ, र अझ भनौँ आइसियुमै गइसकेपछि त्यो बिरामीको कसरी व्यवस्थापन हुन्छ, ट्रिटमेन्ट हुन्छ, त्यसका चाहिँ आउटकमहरू के हुन्छन्, त्यसको बारेमा हामी जानकारी लिनेछौँ। आज म सर्वप्रथम यो छलफल कार्यक्रममा उपस्थित हुनुभएका वरिष्ठ चिकित्सकहरूलाई स्वागत गर्न चाहन्छु। म उहाँहरूको नाम लिन्छु। सर्वप्रथम हामीसँग डाक्टर प्रकाश श्रेष्ठ हुनुहुन्छ। उहाँ मेडिकल डाक्टर अफ एन्टाइब्याक्टेरियल स्टिवर्डसिप इन इन्फेक्सन प्रिभेन्सन कोभ्यानेन्ट हेल्थ टेक्सासमा कार्यरत हुनुहुन्छ। नमस्कार प्रकाशजी, हजुरलाई स्वागत छ। अनि साथमा हामीसँग डाक्टर सन्दीप पाण्डे, उहाँ चाहिँ इन्टर्नल मेडिसिन हस्पिटलिस्ट हुनुहुन्छ, टेक्सास हेल्थ प्रेस्बिटेरियन हस्पिटल डालसमा काम गर्नुहुन्छ। स्वागत छ सन्दीपजी। नमस्कार। अनि त्यस्तै हामीसँग डाक्टर केशव पौडेल, जो चाहिँ इन्टर्नल मेडिसिन हस्पिटलिस्ट हुनुहुन्छ, लभलेस हेल्थ सिस्टम अल्बाकर्कीमा काम गर्नुहुन्छ। उहाँको अर्को परिचय पनि छ, NRNA NCC USA मा 2 पटकसम्म प्रेसिडेन्ट चेयरम्यान भएर काम गरिसक्नु भएको, र अहिले चाहिँ NRNA NCC USA को पेट्रन हुनुहुन्छ। र अन्त्यमा म हाम्रो डाक्टर सुरेश बस्नेत, उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ क्रिटिकल केयर स्पेशलिस्ट र एसिस्टेन्ट प्रोफेसर अफ स्कुल अफ मेडिसिन इन युनिभर्सिटी अफ मेरील्यान्ड। स्वागत छ सुरेशजी। नमस्ते ताराजी, धेरै धेरै धन्यवाद। कार्यक्रम आयोजना गरिदिनु भएको छ, धेरै खुसी लागेको छ। अब समय कति पनि उ नगरिकन, खेर नफालिकन म चाहिँ प्रश्नहरूबाट सुरु गर्न चाहन्छु। र मेरो आज पहिलो अतिथि हुनुहुन्छ डाक्टर प्रकाश श्रेष्ठ। उहाँ चाहिँ इन्फेक्सियस डिजिज स्पेशलिस्ट भएको नाताले मसँग यो भाइरसको बारेमा, किनभने अब हामीले धेरै नै भयो भनौँ, अब यो हुन त यो भाइरस आएकै, यसको जन्मै भएको डिसेम्बर जनवरीतिर हो, यसको निवारण भएकै जनवरीमा रहेछ मैले बुझेको अनुसार। अब एउटा इन्फेक्सियस डिजिज स्पेशलिस्टको पोइन्ट अफ भ्यूबाट हजुरले यो SARS-CoV-2 भनेर यो भाइरसलाई चिनिन्छ, यसको नाम, र यसले ल्याएको बिरामी जसलाई हामीले COVID-19 भनेर भनेका छौँ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले चाहिँ एउटा इन्फेक्सियस डिजिज स्पेशलिस्टको तरिका भ्यूबाट? थ्याङ्क यू ताराजी। यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ म सबैभन्दा पहिला हाम्रो यो अमेरिका, नेपाल लगायत सम्पूर्ण विश्वभरि चाहिँ यो एक हिसाबले चाहिँ युद्ध नै जस्तो गरेर लडिरहनु भएको सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई म सम्झिन चाहन्छु, र उहाँहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब यो COVID-19 को बारेमा कुरा गर्नुपर्दा फेरि चाहिँ यो एक किसिमको कोरोना भाइरस
जुनलाई चाहिँ नोभल कोरोना भाइरस पनि भनियो। नोभल भनेको नयाँ खालको कोरोना भाइरस जसलाई चाहिँ WHO ले SARS-CoV-2 भनेर चाहिँ नाम दिएको छ, त्यसले लगाउने रोग हो। यसले चाहिँ अहिले हामी सबैलाई थाहा भएकै कुरा एकदमै चाहिँ द्रुत गतिमा चाहिँ संसारभरिका करिब 205 भन्दा बढी देशका मान्छेहरूलाई संक्रमण गरिसकेका छ। र आजको दिनमा भन्नुपर्दाखेरि यसले करिब 12 लाख मान्छेहरूलाई इन्फेक्ट गरिसकेका छ र 65,000 जना व्यक्तिको चाहिँ यसबाट मृत्यु भइसकेको छ हैन। तर अब यसको चाहिँ हामी दैनिक रूपमा चाहिँ यति जनालाई चाहिँ लाग्यो, यति जना चाहिँ दैनिक रूपमा चाहिँ संक्रमित भयो भनेर चाहिँ हामी त्यस्ता न्युजहरू नि देखिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। तर म के भन्न चाहन्छु भने करिब 12 लाख जना व्यक्तिहरूलाई लागेको मध्ये 2.5 लाख जना त कम्प्लिटली रिकभर भइसक्नु भएको छ। र बाँकी जुन रहनु भएको छ करिब 9 लाख जना व्यक्तिहरू जसबाट चाहिँ संक्रमण भएर निको हुनु भएको छ अथवा चाहिँ मृत्यु हुनु भएको छ। बाँकी रहेको जुन एक्टिभ इन्फेक्सन भन्छौँ हामी, अहिले एक्टिभली इन्फेक्ट हुनु भएको मध्ये 8.5 लाख मान्छेहरू 95% व्यक्तिहरूलाई चाहिँ साधारण खालको रोग लागेको छ कि उहाँहरू घरमै बसेर उपचार गर्ने खालको साधारण खालको, र बाँकी रहेको 5% करिब 42,000 जना व्यक्तिलाई मात्र सिरियस हस्पिटलमा भर्ना हुने खालको चाहिँ कडा खालको रोग लागेको छ। यो हामीले बुझ्नु जरुरी छ, किनभने मान्छेले चाहिँ डर छ कोरोना लाग्ने बित्तिकै मरिहालिने हो कि होइन भन्ने ठुलो रोग छ। त्यही भएर चाहिँ यो नम्बर 5% व्यक्तिहरू मात्र हस्पिटलमा हुनुहुन्छ, त्यसबाहेक चाहिँ अरू चाहिँ साधारण रोग लागेको छ हैन। हजुर, यस भाइरसको चाहिँ एक दुईवटा क्यारेक्टरिस्टिकहरू छ कि जसले गर्दाखेरि चाहिँ यसले चाहिँ अहिले पुरा संसारभरि एउटा पेन्डेमिक रूप लिइरहेछ। अब यो चाहिँ एकदमै इन्फेक्सियस, अहिले चाहिँ एकदमै द्रुत गतिमा चाहिँ मान्छेलाई इन्फेक्ट गरिरहेछ हैन। भन्दाखेरि अब हामीले चाहिँ आर नट भ्याल्यु भन्छ, यसले कतिजना व्यक्तिलाई चाहिँ इन्फेक्ट गर्छ भन्दाखेरि एकजना रोग लागेको व्यक्तिले करिब 1.5 देखि 5.5 हेरिकन ठाउँ हेरिकन चाहिँ व्यक्तिलाई चाहिँ इन्फेक्ट गर्छ भनेर भनिन्छ। तर त्यो अर्को तर्फबाट हेर्ने हो भने अर्को एउटा चाहिँ यिनीहरूले स्टडी गर्दाखेरि के देखाएको छ भन्दाखेरि अब अहिले भर्खरै अमेरिकामा हेर्दाखेरि 450 जना व्यक्ति चाहिँ क्लोज कन्ट्याक्टमा आएको चाहिँ व्यक्तिहरूमध्ये जम्मी 5-6 जनालाई मात्रै यो रोग लागेको छ कि त्यो नम्बर पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कोही जाँदैमा मैले यसलाई डाउन प्ले गर्न खोजेको होइन होइन, हामी सतर्क त रहनुपर्छ। तर यो नम्बर इज नम्बर होइन, यो चाहिँ हामीले बुझ्नुपर्ने जरुरी हुन्छ। अब त्यही हो, अब त्यसबाहेकको यसको चाहिँ इन्क्युबेसन पिरियड एकदम लामो टाइम हुन्छ होइन। यो चाहिँ बाहिर अब मान्छे भन्दा कतिवटा भाइरसहरू चाहिँ मान्छे शरीरबाट बाहिर आउने बित्तिकै चाहिँ सर्भाइभ गर्न नसक्ने हुन्छ। तर अहिले भर्खरकै फेरि अस्ति भर्खर एउटा जर्नलमा आएको, एनजिएम जर्नलमा आएको अनुसार यो चाहिँ 3 घण्टादेखि 3 दिनसम्म पनि बाहिर चाहिँ मान्छेको शरीर बाहिर सर्भाइभ गर्न सक्ने रहेछ। त्यही भएर यसको इन्फेक्टिभिटी बढ्ने भयो। त्यसबाट अघिले भने जस्तै अब यसको एउटा लागिसकेको व्यक्तिको चाहिँ इन्क्युबेसन पिरियड लामो हुँदाखेरि चाहिँ त्यो व्यक्तिलाई रोगको लक्षण देखा पर्नु अगाडिदेखि होइन, रोग लागेर निको भए पछाडिसम्म पनि सार्ने हुँदाखेरि लामो इन्फेक्टिभिटी पिरियड चाहिँ एकदम लामो हुने भयो कि ती सबै कारणले गर्दाखेरि चाहिँ यसले अहिले एकदमै आक्रामक रूप लिएर आएको छ। हजुर, धेरै धन्यवाद। त्यसैमा एउटा प्रश्न जोड्न मन लाग्यो। हामी विगतमा यो सार्स भयो, मर्स भयो, बर्ड फ्लू भयो, अनि अब इभन इबोला सुन्ने गरेको, हजुरहरू चाहिँ इन्फेक्सियस डिजिज को स्पेशलिस्ट भएको नाताले किन यो सार्स मर्सहरू त्यति डेन्जर भएनन्, यिनीहरू चाहिँ संसारभरि फैलेनन् र यो फैलेको त्यसमा चाहिँ त्यही आर नट भ्यालुको चाहिँ असर हो कि अथवा यसमा केही अरू फरक छ अथवा यो स्टडी गर्नै बाँकी छ? त्यसको पनि चाहिँ फ्याक्टरहरू विभिन्न फ्याक्टरहरू, त्यो पनि एउटा फ्याक्टर हो होइन। अब सार्समा चाहिँ उनीहरू सार्स र मर्सको बेलामा चाहिँ त्यो चाहिँ अलिक तुरुन्तै कन्टेन गरिहाल्न सके कि विभिन्न कारणवश। अब र अर्को कुरा चाहिँ कस्तो थियो भन्दाखेरि सार्स र मर्सले चाहिँ मान्छेहरूलाई अलिक धेरै सिकिस्त बिरामी पनि बनाए। जस्तै सार्सको कुरा गर्ने हो भने त्यसको चाहिँ केस फेटालिटी रेट भनेर चाहिँ जुन रोग लागिसकेपछि 100 जना मध्ये कतिजना व्यक्तिको मृत्यु हुन्छ भन्दाखेरि करिब 10% थियो। मर्सको चाहिँ करिब 35% थियो भने यो अहिले COVID-19 को चाहिँ केस फेटालिटी रेट त्यति धेरै छैन। र अर्को कुरा चाहिँ कस्तो छ भने
धेरै व्यक्तिहरू चाहिँ सायद लक्षण नै नदेखिकन वा चाहिँ कम्युनिटीमा हुनुहुन्छ क्या, जसले चाहिँ रोग ट्रान्सफर गरिरहनु भएको सारिरहनु भएको छ होइन। यी यावत कारणले गर्दाखेरि चाहिँ यो अझ द्रुत गतिमा चाहिँ फैलिरहेछ। हजुर, धेरै धन्यवाद। अब एउटा प्रश्न भन्छु, त्यसपछि हामी अर्को अतिथिकोमा जानुपर्छ होला। यो भ्याक्सिनको कुरा आइराखेको छ अब जनमानसमा, जो म पनि एउटा जनमानसमै पर्छु। हामीलाई भ्याक्सिनको बारेमा कुरा गरिएको छ, यो उपचारको कुराहरू गरिएको छ। अब पास्ट एक्सपिरियन्सबाट हामीले जुन विगतमा भाइरसहरूको भ्याक्सिनहरू बनायौँ अथवा हामीले साइन्टिफिक वर्ल्डले बनायो, त्यसको एक्सपिरियन्सलाई मध्यनजर गर्दाखेरि यो कोभिड-19 को भ्याक्सिन प्राग्मेटिकल्ली भन्नाले व्यावहारिक रूपमा कति समय लाग्ला भन्नाले यो 2 महिना टाढा छ कि 6 महिना टाढा छ कि अथवा हामीले अझै 1 वर्ष जति कुर्नुपर्ने हुन्छ कि? हजुरको चाहिँ भनौँ न एउटा टेन्टेटिभ, यो त सजिलो क्वेसन त छैन किनभने अब क्लिनिकल ट्रायलहरू त सुरु भएका छन्। हजुरलाई कस्तो लाग्छ? अब भ्याक्सिनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भ्याक्सिन तयारी गर्ने विभिन्न स्टेजहरू हुन्छ होइन। पहिला प्री क्लिनिकल स्टेज भनेर 2टा स्टेज हुन्छ। एउटा सुरुमा चाहिँ एक्सप्लोरेटरी स्टेज भन्छ। अब भ्याक्सिन सुरु गर्नको लागि कस्तो खालको चाहिँ जनावरमा, अब प्रायः जसो प्री क्लिनिकल भनेको चाहिँ जनावरमै एक्सपेरिमेन्ट हुन्छ। कस्तो खालको जनावर चुज गर्ने, अब बाँदर छान्ने कि मुसा छान्ने कि कुन छान्ने, त्यसको लागि कस्तो खालको एन्टिजेनहरू चाहिँ गर्ने। अनि त्यसबाट चाहिँ फेज 1 फेज 2 गइसकेपछि अनि त्यतापट्टि चाहिँ सफल भइसकेपछि ल ठिक छ, यो भ्याक्सिन यस्तो खालको चाहिँ एन्टिबडी निकाल्यो भने अथवा यस्तो खालको चाहिँ एन्टिजेन दिएर निक्लेको चाहिँ होइन भ्याक्सिनले चाहिँ काम गर्न सक्छ भनिसकेपछि त्यसपछि विभिन्न चरणमा चाहिँ मान्छेहरूमा एक्सपेरिमेन्ट हुन्छ कि। त्यसमा फेज 1 फेज 2 फेज 3 भनेर पहिला सुरु 20 देखि 100 जनाको व्यक्तिहरूलाई लगाएर चाहिँ यसले अब कतिको सेफ छ, कतिको साइड इफेक्ट देखाउँछ होइन, यसले काम गर्छ कि गर्दैन भन्ने कुराहरू चाहिँ स्टेज 1 मा आउँछ। त्यसपछि फेज 1 मा आउँछ। फेज 2 मा गइसकेपछि त्यसैलाई सबै कुरा सेफ छ भनेर चाहिँ निर्धारण भइसकेपछि फेज 2 मा त्योभन्दा बढी 100 देखि 1000 जना व्यक्तिहरूमा चाहिँ फेरि एक्सपेरिमेन्ट हुन्छ। त्यसमा चाहिँ डोज कति दिँदा फेरि हुन्छ होइन, त्यसमा अरू साइड इफेक्टहरू चाहिँ कस्तो कस्तो साइड इफेक्टहरू देखिन्छ, त्यसलाई कसरी म्यानेज गर्ने, त्यो गरिसकेपछि अनि फेज 3 अथवा कहिलेकाहीँ फेज 4 सम्म गइसकेपछि बल्ल चाहिँ ल यसले काम गर्छ, यसले साइड इफेक्ट धेरै छैन, यो चाहिँ जेनरल अब भनौँ न सुरुमा चाहिँ एक किसिमको पपुलेसनमा एक्सपेरिमेन्ट गरिन्छ र पछि चाहिँ जुन खालको व्यक्तिलाई चाहिँ टार्गेट गरियो त्यस्तो खालको व्यक्तिलाई टार्गेट गरिन्छ। त्यो गरेर सबै कुराबाट पास भइसकेपछि बल्ल चाहिँ मार्केटमा सबैलाई चाहिँ एभाइलेबल गराउने हो र अनि चाहिँ स्केड्युल भ्याक्सिनको स्केड्युल अनुसार राखिने हो। र अब मैले जाने अनुसार चाहिँ प्रत्येक यो फेजको एउटा फेज भनेको करिब 1-2 वर्षदेखि 3-4 वर्षसम्मको हुन्छ। अब त्यो हिसाबले हेर्ने हो भने त एउटा भ्याक्सिन तयार गर्नको लागि त धेरै वर्ष लाग्छ होइन। अब हामीले सुनिरहेको छौँ अब अस्ति भर्खर पिट्सबर्गमा चाहिँ यो सफल परीक्षण गरियो भनेर अब मैले बुझ्दाखेरि त्यहाँनिर बल्ल प्री क्लिनिकल फेज मात्रै सुरु भयो कि। र अहिले वासिङटनमा अर्को एउटा हस्पिटलमा चाहिँ एउटा 40-45 जनालाई चाहिँ भ्याक्सिन ट्रायल सुरु गरिएको छ लास्ट मन्थ होइन। त्यो भनेको फेज 1 हो। अब त्योबाट फेज 1 बाट त्यो सबै सफल भइसकेपछि अब फेज 1 मैले अहिले भने करिब 1 वर्ष जति लाग्ने हो। तर अब अहिले सबै कुरा एकदम एक्सपिडाइट रूपमा चाहिँ गरिरहेको छ अहिलेको चाहिँ इमर्जेन्सी यो जुन चाहिँ अहिलेको अर्जेन्ट सिचुएसनलाई हेरेर। त त्यही भएर चाँडै त होला, तरै पनि अब 1-2 वर्ष अथवा होइन मलाई जहाँसम्म लाग्छ कम्तीमा पनि 1-1.5 वर्षभन्दा अगाडि चाहिँ भ्याक्सिनहरू चाहिँ हामीलाई युज गर्नको लागि जेनरल पब्लिकको लागि आउनलाई मैले गाह्रो देखाएको छु। हजुर, धेरै धन्यवाद डाक्टर प्रकाश श्रेष्ठ। अब म यही सेगवेलाई युज गर्दै म डाक्टर सन्दीप पाण्डेकोमा जान चाहन्छु। डाक्टर सन्दीप पाण्डे, हजुर चाहिँ अब हस्पिटालिस्ट हुनुहुन्छ, बिरामीहरू हस्पिटलमा आइसकेपछि हजुरहरू फ्रन्ट लाइनमै हो, हजुरहरूले बिरामी रिसिभ गर्नुहुन्छ, उनीहरूलाई केयर गर्नुहुन्छ र फेरि नेपाली समुदायको पनि सदस्य भएको नाताले हजुरलाई फोनहरू पनि आउँछन् होला नेपालीहरूबाट, साँच्चै मलाई यस्तो छ, यो म कहिले अस्पताल जाने हो अथवा मलाई खोकी लाग्यो, राति ज्वरो आयो, म चाहिँ इमर्जेन्सी जाने कि नजाने, हस्पिटल जाने कि नजाने भन्ने खालको पनि क्वेसनहरू आउँछ होला। अब हामीलाई हजुरले के सोचिदिनुहोस् भने हामी यो जो हेर्दैछौँ यो कार्यक्रम आज, यसमा हामी 98% को एउटा चासो के हो भने कोभिड-19 को बारेमा हामी कति डराउने हो, कति नडराउने हो, कुन बेलामा हामीले पिसिपीलाई फोन गर्ने हो, कुन बेलामा हामी इमर्जेन्सी जाने हो, त्यसको बारेमा हजुरले अलिकति जानकारी गराइदिनुहोस्। म हजुरकोमा आएँ अब डाक्टर सन्दीप पाण्डे। ए हस्, धन्यवाद ताराजी। अब सर्वप्रथम त फ्रन्ट लाइनमा काम गर्ने मेडिकल तथा नन मेडिकल प्रोफेसनलहरू जतिजना हुनुहुन्छ र घर बसेर
सोशल डिस्टेन्सिङ गर्ने र गभर्मेन्ट फेडरल गभर्मेन्ट र स्टेट गभर्मेन्टको जुन गाइडलाइनहरूलाई फलोअप गरेर बस्दिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र अब हजुरको प्रश्नमा चाहिँ अब फोन आउँछ कुन बेला पिसिबीलाई कल गर्ने, कुन बेला इमर्जेन्सी जाने, कुन बेला घरमा होम आइसोलेसनमा बस्ने, यो कुराहरू चाहिँ मैले सकेसम्म क्लियर बनाउन कोसिस गर्छु आज। त्यो भएपछि यदि थाहा भयो भने सायद एङ्जाइटी लेभल पनि अलिकति कम हुन्छ होला। अब जुन हाम्रो प्रकाशजीले चाहिँ कोरोना भाइरसको बारेमा, कोभिड-19 को बारेमा स्ट्याटिस्टिक र एपिडेमियोलोजीहरू चाहिँ उहाँले बताइसक्नुभयो है। अब म अहिलेको केसमा चाहिँ अब मेरो आफ्नो प्रोफेसन पनि म हस्पिटलिस्ट भएको हुँदा मैले कोरोना भाइरसको बिरामीलाई इमर्जेन्सीमा एडमिट गर्ने र हाम्रो टिम सबै मिलेर ट्रिट गर्ने र निको भयो या त रोगमा चाहिँ अलिकति कमी हुँदै गयो भने, राम्रो हुँदै गयो भने चाहिँ हामीले डिस्चार्ज पनि गर्छौँ। त्यो कुराहरू सबै कुरा मिलाएर यसका लक्षण सबभन्दा इम्पोर्टेन्ट कुरा र धेरैजना मान्छेहरूमा चाहिँ एङ्जाइटी भएको छ लक्षण। अब लक्षणमा अब धेरै यसको लक्षणहरू छ, तर मैले यसलाई चाहिँ 3 भागमा डिभाइड गरिदिन्छु ताकि हजुरहरूलाई बुझ्न र कुन स्टेपमा के गर्दा ठिक हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो होस्। एउटा त भयो, तर त्यस भएपछि वाट नेक्स्ट के गर्ने त भन्ने कुरामा जाउँ। अब यसलाई 1, 2 र 3 लेभलमा जाउँ है। पहिलो लेभल छ जुनलाई हामीले माइल्ड टु मोडरेट डिजिज भन्छौँ। अब यो चाहिँ सामान्यतः जुन हामी सबैलाई वार्षिक रूपमा चाहिँ जुन रुगा खोकी लाग्छ जाडोको मौसममा, ज्वरो आउने, खोकी लाग्ने, शरीरमा थकान हुने, छिटो थकान हुने, खान मन नलाग्ने, जोड्नीहरू दुख्ने, आफूलाई सन्चो नभए जस्तो हुने जुन हामीलाई सामान्यतः भइरहेको छ, तिनीहरू नै हो यसमा पनि हुने लक्षणहरू जुन माइल्ड र मोडरेट डिजिज भन्छौँ हामीले। र अब यदि कसैलाई हाम्रो नेपाली समुदायभित्र कसैलाई यो अघि मैले भनेका जुन मेन चाहिँ ज्वरो र खोकी चाहिँ सबैभन्दा कमन लक्षण हो, तर अब थकाइ लाग्ने पनि छ, अब खाना मन नलाग्ने होइन, अघि भनेको कुराहरू सबैलाई भयो भने चाहिँ र पछिल्लो 2 हप्तामा यदि कोरोना भाइरस भएको मान्छेसँग चाहिँ यदि एक्सपोजर भएको छ भने त्यो बेलामा चाहिँ त्यति हुँदैमा एकदमै आत्तिनु पर्ने चाहिँ हुँदैन। डेफिनेटली तपाईँले चाहिँ आफ्नो प्राइमेरी केयर डक्टर छ भने प्राइमेरी केयर डक्टरलाई कल गरेर चाहिँ सुझाव लिनुपर्ने हुन्छ, त्यो चाहिँ गर्नुपर्छ, यतिकै बस्नु चाहिँ हुँदैन। र चाहिँ कोभिडको चाहिँ टेस्ट गर्नुपर्छ। त्यो दुईटा हो। कोभिडको टेस्टिङको कुरामा प्राइमेरी केयर डक्टरसँग सल्लाह गर्न मिल्छ। अर्को आफ्नै स्टेटको त्यहाँको काउन्टीको या त्यो जिप कोडको वरिपरि जहिले पनि कि त ड्राइभ थ्रु हुन्छ, केही न केही चाहिँ गभर्मेन्टले गरेको छ, फेडरल गभर्मेन्ट स्टेट गभर्मेन्टले गरेको छ, त्यही भएर टेस्टिङ गर्न जरुरी हुन्छ। र फेरि भनौँ 1 नम्बरकोमा जुन माइल्ड मोडरेट छ भने कम्तीमा पनि प्राइमेरी केयर डक्टरसँग फोन गरेर सल्लाह गर्नु पर्यो र टेस्ट गर्नु पर्यो। र यसका साथसाथै ल अब टेस्ट त गऱ्यौँ, तर टेस्ट गर्दाखेरि अहिलेको चाहिँ हाम्रो टर्न अराउन्ड टाइम चाहिँ टेस्टको रिपोर्ट आउनको लागि आउट पेसेन्टको उसमा चाहिँ 3 देखि 7 दिनको चाहिँ टाइम फ्रेम छ। अब त्यो बिचमा के गर्ने त? जस्तै अब ज्वरो त आयो, खोकी पनि लाग्यो, एक्सपोजर नि भइयो, प्राइमेरी केयर डक्टरलाई फोन गरियो है, अब टेस्ट पनि गरियो, ल स्वाब पनि लियो, यहाँ नाकभित्रबाट त लियो। अब के गर्ने त भन्दाखेरि त रिपोर्ट आउँदासम्म त 3 देखि 7 दिन भयो। त्यो बिचमा त यदि आफू आइसोलेसनमा बसिएन भने त आफ्नो घरभित्रका परिवारलाई त सारियो फेरि, या त साथीभाइ जोसँग अब भेट हुन्छ। त्यसको लागि चाहिँ जुन सिडिसीले गाइडलाइन निकालेको छ होम आइसोलेसन, अब त्यो नाममै छ, होम भनेको घर, आइसोलेसन भनेको घरभित्रै बसेर पनि आइसोलेसन हुनु पर्यो भनेको आफ्नो फ्यामिली मेम्बर, आफ्नो घरमा अरू फ्यामिली मेम्बरहरूबाट चाहिँ आइसोलेटेड भएर बस्नु पर्यो। आइसोलेसनको सिम्पल मिनिङमा भन्नुपर्दाखेरि चाहिँ अब आफ्नो एउटा कोठा, पर्सनल कोठा अब मा बस्ने, पर्सनल बाथरुम युज गर्ने, अनि आफूले खाना खाँदाखेरिको खानेकुराहरूको पनि आफ्नो पर्सनल 3टा कुरालाई चाहिँ एकदमै धेरै फोकस गरिएको छ। र अब डेफिनेटली हजुर अब 6 फिट टाढा बस्नु पर्यो, मास्क लगाउनु पर्यो, खोक्नु या त आछिन गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई बचाउनु पर्यो, हात धुनु पर्यो, तिनीहरू त अब सबै यो बेसिक कुराहरू भयो। तर ज्वरो आयो, अघि भने जस्तै पिसिबीसँग कुरा भयो, टेस्ट गरियो भने चाहिँ होम आइसोलेसनमा बस्नुपर्छ अहिलेको चाहिँ सिडिसीको गाइडलाइन अनुसार चाहिँ। अनि यो भयो पहिलो केस जहाँ चाहिँ सबभन्दा धेरै रोग लागेको, जुनलाई संक्रमण भएकाहरू 80-81% हुने चाहिँ यो हो। त्यही भएर कोरोना भयो भन्दैमा आत्तिनु पर्ने, डराउनु पर्ने भन्ने चाहिँ छैन। ऊ हुनु पर्यो,
तपाईले इन्फर्मेसन राख्नु पर्यो, आफूले के गर्नुपर्छ थाहा हुनु पर्यो र गर्नु पनि पर्यो, एक्जिक्युट पनि गर्नु पर्यो। तर आतिन चाहिँ अलिक सबैजना आतिनु चाहिँ पर्दैन। आतिने बेला आउँछ, म भन्छु फेरि। अब जाउँ 2 नम्बरमा, एक स्टेप माथि जाउँ। अब जुनलाई हामीहरूले सिभियर डिजिज भन्छौँ, अघि माइल्ड मोडरेट थियो 1 नम्बरमा, 2 नम्बरमा सिभियरमा जाउँ। अब सिभियर डिजिजमा चाहिँ अघि भनेका लक्षण त सबै छन्, अब त्यसमा थप्नु पर्यो। अब यसमा स्पेसली 4वटा लक्षणलाई चाहिँ बढी केन्द्रित गरिएको छ। पहिलो लक्षण छ सास फेर्न गाह्रो हुने। अब सास फेर्न गाह्रो भनेको अब दम बढ्ने, अब के अलि सानो काम गर्दा पनि स्याँ हुने, त्यो 1 नम्बर भयो। 2 नम्बरमा चाहिँ शरीरको भागहरू जस्तै औँलाको टुप्पोहरू, नाकको टुप्पो, यो ओठको वरिपरि चाहिँ निलो रङ भयो भने त्यो पनि अक्सिजनको मात्रा कमी छ भन्ने चाहिँ बुझिन्छ। अनि 3 नम्बरमा चाहिँ छाती दुख्ने या त छाती चाहिँ मा प्रेसर हुने, छाती गरुङ्गो हुने भयो भने पनि यो चाहिँ हजुरको सिभियरमा आउँछ। र लास्टमा चाहिँ यदि बिरामी चाहिँ बिरामी आफै एकदमै सुतिराख्ने, धेरै एक्टिभ नहुने या त बिरामी अलिकति कन्फ्युज भएको चाहिँ फ्यामिली मेम्बरले नोटिस गर्नुभयो भने चाहिँ त्यो टाइम भनेको अब यो 4वटा कुरा भयो भने चाहिँ हाम्रो सिभियर भयो। यसमा चाहिँ अब प्राइमेरी केयरलाई फोन गर्ने होइन। यो भयो भने चाहिँ तुरुन्तै अस्पताल जानु पर्यो। यसले के बताउँछ भन्दाखेरि कोरोना भाइरसले संक्रमण गर्यो, फोक्सो भित्र चाहिँ अब समस्याहरू देखिन लागेको छ र अक्सिजनको मात्रा शरीरमा कम छ। यो भनेको टाइम भनेको चाहिँ हस्पिटल जाने, इमर्जेन्सी जान आफूलाई समस्या छ भने चाहिँ 911 कल गर्ने बेला भनेको यो हो है। अब यो बेलामा त्यो गर्ने अनि अस्पताल जाने। अनि यस्तो खालको बिरामीहरू चाहिँ युजुअली 14% देखिएको छ सिभियर डिजिजमा। डाक्टर पाण्डे, मैले अलिकति रोकेँ हजुरलाई थोरै है, सरी फर इन्टरप्सन, तर मैले यसैमा एउटा रिलेटेड क्वेसन सोधेँ, किनभने अहिले कतिपय हस्पिटलहरूले चाहिँ यु कल अस बिफोर यु कम भन्ने छ। हजुरले इमर्जेन्सी जाने भन्नुभयो। हामी नेपाली, हाम्रो समुदायको मान्छेहरूलाई के भनौँ, यदि यो हजुरले जुन अहिले एउटा सिभियर केस प्रेजेन्ट गर्नुभयो, त्यस्तो केसमा हामीले उहाँहरूले चाहिँ पहिला इमर्जेन्सीलाई फोन गरेर जाने कि फोन नगरी जाने, हजुरले के सल्लाह दिनुहुन्छ? फोन गरेर चाहिँ प्राइमेरी केयर डक्टरकोमा चाहिँ त डेफिनेटली फोन गर्नु पर्यो। इमर्जेन्सीमा आफै नै जानुभयो भने फोन गर्नु पर्यो। तर एम्बुलेन्सलाई गर्नु भने चाहिँ एम्बुलेन्सले नै अस्पताललाई चाहिँ त्यो मेसेज रिले गरिदिँदाखेरि चाहिँ एम्बुलेन्स बोलाउँदा चाहिँ गर्नु पर्दैन। गर्न मिल्छ, समय छ, गर्ने मान्छे फ्यामिली मेम्बर हेल्पफुल कोही हुनुहुन्छ साइडमा भने त गरेको राम्रो। सिडिसीले अहिले त्यो नै भनेको छ भन्नलाई। तर चाहिँ अब आफै जाँदाखेरि चाहिँ गर्नै पर्यो। एम्बुलेन्समा चाहिँ अब आफै नै एकदम सास फेर्न गाह्रो भएछ, गर्न गाह्रो छ भने चाहिँ एम्बुलेन्सले पनि त्यसलाई रिले चाहिँ गरिदिन्छ। हजुर, थ्याङ्क यू, प्लिज कन्टिन्यू। हजुर, यु वेलकम है। अब हाम्रो 2टा कुरा गऱ्यो होइन, अब माइल्ड मोडरेट र अब सिभियर कुरा गऱ्यो। अब तेस्रो छ जुन क्रिटिकल होइन, जुनमा चाहिँ जुन 5%लाई हुन्छ है, जम्मा अहिलेसम्मको डेटा अनुसार 5%लाई हुन्छ। यो युजुअली चाहिँ अब घर बस्ने मान्छेलाई चाहिँ हुँदैन। यो चाहिँ अस्पतालमा आइसकेको र अस्पतालमा आउँदाको बेलाको कुरा हो यो चाहिँ। यसमा चाहिँ हजुरको अब फोक्सोलाई त एट्याक गरिसक्यो अहिलेको केसमा सिभियरमा है। अब कस्तो भयो भन्दाखेरि हजुरको अब अक्सिजनको मात्रा घट्यो, अब इन्फेक्सन बढ्दै गयो, ब्लड प्रेसर चाहिँ अब घट्दै गयो। अब ब्लड प्रेसर घट्यो, अक्सिजन घट्यो भने शरीरमा त त्यसले अरू सबै अङ्गहरूलाई हान्छ, मुटुलाई हान्छ, अब फोक्सोलाई त हानिसक्यो, कलेजोलाई हान्छ, मृगौलालाई हान्छ। यो केसमा चाहिँ अब यसलाई चाहिँ हामीले क्रिटिकल फेज भन्छ र यसमा चाहिँ युजुअली भेन्टिलेटरमा राख्ने र आइसियु लेभलको केयर हुन्छ यस्तो बिरामीलाई। र यो चाहिँ 5%लाई आउँछ। यो चाहिँ थाहा पाउनु पर्यो हाम्रो यहाँ जनमानसमा चाहिँ जुन कोरोना भाइरस भएर नै आत्तिनुपर्छ भने चाहिँ आत्तिनुपर्छ, स्योर पर्छ। तर इन्फर्मेसन लिउँ अनि कुन बेला भयो भने के गर्ने त्यो सतर्कता लिउँ अनि त्यो अनुसारले चाहिँ अरूले प्लान गर्नुपर्ने हुन्छ। त्यो यो 3टा लक्षण चाहिँ मैले अहिले यसरी चाहिँ सबैलाई बुझ्ने गरी यसरी राख्नु होला दिमागमा र एउटा ब्याकअप प्लान चाहिँ बनाइराख्नु होला। घरमा पनि एउटा यदि भइहाल्यो भने चाहिँ एउटा कोठा एक्स्ट्रा कोठा चाहिँ रेडी बनाएर राख्ने र फ्यामिली मेम्बरसँग पनि टचमा हुने। एउटै घरमा बस्नुहुन्न भने, डिफ्रेन्ट स्टेटमा बस्नुहुन्छ भने या त डिफ्रेन्ट घरहरूमा बस्नुहुन्छ भने पनि साथीभाइहरूसँग कन्ट्याक्ट, एउटा इमर्जेन्सी प्लान बनाएर राखिराख्नु होला। लास्ट टाइमसम्म वेट नगर्नु होला, किनभने कतिवटा केसहरू चाहिँ हामीहरूले चाहिँ एकदमै अक्युटली, एकदम अर्जेन्टली भएको, एकदमै छिटो नै एट्याक भएको देखिएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ मैले अनुरोध गर्दछु सबैलाई। थ्याङ्क यू। हजुर,
धेरै धन्यवाद डाक्टर सन्दीप पाण्डे। हजुरको यो जुन हजुरले 3 चरणमा यो कोभिड डिजिज लागेको र यसमा कसरी जाने भन्ने जुन सूचना हामी सबैलाई दिनुभयो, यो चाहिँ हामी सायद यो अमेरिकामा बस्ने नेपालीहरू मात्रै होइन, विश्वभरि छरिएर रहनुभएका र यदि यो भिडियो नेपालमा बस्ने नेपालीहरूले पनि देख्नुभयो भने साह्रै उपयोगी हुन्छ भन्ने लागेको छ। र थ्याङ्क यू अगेन डाक्टर सन्दीप पाण्डे। अब म हाम्रो अर्को अतिथिलाई एउटा कुरा म थप्न चाहे मैले यसमा चाहिँ, धेरैजना हेर्ने हाम्रो अडियन्सहरूलाई पनि यो रिलेभेन्ट होला। यो अहिले एनआरएनले चाहिँ यो कोभिडको लागि भनेर विभिन्न सञ्जालहरू बनाएको छ र नम्बरहरू चाहिँ हामीले वितरण गरेका छौँ होइन, यसमा फोन गर्नुहोस् भनेर। र त्यसमा म पनि छु र मैले दैनिक रूपमा चाहिँ 8-10 वटा फोन कलहरू अहिले रिसिभ गरिरहेको छु कि। अनि धेरैजनाले मलाई फोन गर्नुहुन्छ र मैले देख्दाखेरि के छ भन्दाखेरि अब एकदम एङ्जाइटी छ बढी होइन। मैले कुरा गर्दै जाँदाखेरि के भएको छ भन्दाखेरि धेरैजनाको चाहिँ यसको लक्षणै हुँदैन कि होइन, कोभिडको लक्षणै नहुने उहाँहरूको चाहिँ अलिक बढी अलिक सुत्न गाह्रो भयो मलाई, अथवा चाहिँ छाती पोल्यो अथवा पेट पोल्यो अथवा चाहिँ होइन ढाड दुख्यो भन्ने टाइपको लक्षणहरू छ। त्यही भएर त्यसरी चाहिँ हप्तौँ दिनसम्म चाहिँ एकदमै एङ्सियस भएर एकदमै डर त्रासमा बचिरहनु भएको छ क्या। मेरो रिकमेन्डेसन चाहिँ के छ भने कोभिडको सबभन्दा कमन सिम्टम भनेको फिभर, करिब 90% मान्छेलाई चाहिँ ज्वरो आउँछ होइन। त्यही भएर एटलिस्ट पनि एउटा थर्मोमिटर घरमा राखेर ज्वरो नाप्नुहोस्। जबसम्म ज्वरो आउँदैन तबसम्म चाहिँ यो कोभिड हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ। अब 10 जना मध्ये 1 जनालाई त हुन सक्ने भयो, तर 90% कोभिडको बिरामीलाई चाहिँ ज्वरो आउने हुनाले कम्तीमा पनि ज्वरो नआउन्जेलसम्म चाहिँ भनौँ न, अब चाहिँ छाती पोल्या भरमा अथवा पेट पोल्या भरमा, ढाड दुख्या भरमा, राति निद्रा नलागे भरमा अथवा 2-4 चोटि हाँस्यो गरा भरमा चाहिँ मलाई चाहिँ कोरोना लागिहाल्यो कि म चाहिँ अब मरि नै हाल्छु कि भनेर त्यस्तरी डराइहाल्नुपर्ने स्थिति होइन कि। त्यही भएर मेरो एटलिस्ट एउटा बेसिक कुरा $2-4 पाइन्छ, वालग्रिन्सतिर पनि पाइन्छ होइन, एउटा थर्मोमिटर घरमा राखेर चाहिँ अब आफूलाई लागेको छ भने कतिजनालाई चाहिँ सब्जेक्टिभ हुन्छ कि अब चाहिँ मलाई चाहिँ ज्वरो आयो कि भन्ने हुन्छ होइन। एटलिस्ट पनि ज्वरो नापेर 100.4 डिग्री फरेनहाइट हो फिभर होइन, त्योभन्दा चाहिँ टेम्परेचर त्योभन्दा कम भइन्जेलसम्म चाहिँ अलिकति टेक इट इजी भन्न चाहन्छु म। हस्, धेरै धेरै धन्यवाद। किनभने हामी धेरै जसोलाई त्यही समस्याबाट हामी गुजिरहेका छौँ। फेरि पनि धन्यवाद डाक्टर प्रकाश श्रेष्ठ। अब म अर्को अतिथिकोमा जाँदैछु, डाक्टर केशव पौडेल, जो एउटा हस्पिटालिस्ट हुनुहुन्छ र त्यसको साथसाथै उहाँले विभिन्न सामाजिक सङ्घ संस्थाहरू र अब अहिले जुन हामी प्लेटफर्मबाट कुरा गरिरहेको छौँ NRNA NCC USA को प्रेसिडेन्ट भएर 2 कार्यकाल सम्हालिसक्नु भएको छ र अहिलेको चाहिँ संरक्षक हुनुहुन्छ। र त्यसको साथसाथै उहाँ एउटा फुल टाइम फिजिसियन, फुल टाइम हस्पिटालिस्ट भएर काम पनि गरिराख्नु भएको छ। म चाहिँ कोभिडको बारेमा जानुभन्दा अगाडि उहाँसँग एउटा उत्तर लिन चाहन्छु। एउटा सामाजिक अभियन्ता, एउटा चिकित्सक भएर कसरी यो जगलिङ एक्ट भन्छ, यो कसरी त्यो जगलिङ एक्ट गर्नुहुन्छ र यसको हजुरको चाहिँ आफ्नो पोइन्ट अफ भ्यू हामीलाई सुनाइदिनको लागि अनुरोध गर्दछु डाक्टर केशव पौडेल। हजुर तारा सर, थ्याङ्क यू सो मच, एकदमै रेलेभेन्ट क्वेसन गर्नुभयो। अब हामी साथीहरूले डाक्टर प्रकाशले अनि डाक्टर सन्दीपले आफ्ना कुराहरू राखिसक्नुभयो, मेडिकल कुराहरू, र यसमा चाहिँ नि म एउटा मेडिकल प्रोफेसनको सँगसँगै समाजमा पनि अलिकति बढी नै, अरू साथीहरू पनि लाग्नु भएको छ तर अलिकति बढी नै लागेर यसमा पोजिसन पनि होल्ड गरेर मान्छेहरूको दैनिकी भन्छौँ नि हामी, त्यसमा चाहिँ नि अलिकति भिजेको हुनाले धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ। र अनि अहिलेको अवस्थामा चाहिँ हाम्रो समाजमा चाहिँ यो डिजिजको एउटा मेडिकल पाटो हो, त्यसका साथसाथै सामाजिक, आर्थिक र साइकोलोजिकल मनोवैज्ञानिक असरहरू परेको छ। र यसले चाहिँ नि डिजिजको कारणले चाहिँ मलाई अस्ति 1 हप्ता 10 दिन अगाडि चाहिँ न्युयोर्कको चाहिँ गभर्नरले भनेको थियो डिजिज होइन, हामीलाई त अर्को चाहिँ नि त्रासले चाहिँ खाइरहेछ भनेर भनेको थियो। एकदमै महत्त्वपूर्ण कुरा के छ भने म चाहिँ न्युयोर्कमा धेरै बसेको र त्यहाँका मान्छेहरूले राम्ररी पर्सनली चिनेको र धेरै चाहिँ पहुँच हुने र न्युयोर्कको चाहिँ बसाइ कस्तो भन्ने बुझेको हुनाले मलाई चाहिँ विशेष गरी न्युयोर्क, टेक्सास र ठुल्ठुलो ठाउँहरूबाट चाहिँ जहाँ मान्छेहरूलाई चाहिँ लागेको छ, साथीहरूले भने जस्तै त्रासको वातावरण छ र मान्छेहरू काम गर्न पाइएन। ल अब म चाहिँ नि बाँच्ने हो कि मर्ने हो थाहा छैन, तर उहाँहरूलाई काम गर्न पाइएन। भोलि छोराछोरीलाई, केटाकेटीलाई, श्रीमतीलाई, परिवारलाई कसरी पाल्ने हो भन्ने किसिमको एउटा त्रास, मेरो स्ट्याटस के हुने हो भन्ने सामाजिक कुरा छ नि त्यो। त्यसपछि त्यो चाहिँ नि डिजिजको मेडिकल पार्ट मात्रै होइन, आर्थिक कुरा मात्रै होइन, सामाजिक कुरा छ। त्यस पछाडि कति मान्छेहरूमा त्रास भएर अब म चाहिँ कोरोना ल्याएर
इन्ट्युबेट भएर मेसिनमा बसेर बाँच्न भन्दा त बरु मर्छु भनेर हामफाल्न खोजेका, डिप्रेस्ड भएका त्यस्ता किसिमका पनि अवस्थाहरू आएका छन्। त्यो भएको हुनाले एउटा चाहिँ यो महामारी हो, त्रास हो, सन्तास हो र नेपाली समुदायमा मात्र होइन संसारभरिका सबै मान्छेहरूलाई चाहिँ ह्युमन बिङलाई चाहिँ एउटा ठुलो त्रासको वातावरण सिर्जना गरेको छ। यो चाहिँ नि मैले चाहिँ नि आर्थिक र चाहिँ नि मेडिकल पाटो भन्दा पनि त्यो चाहिँ सामाजिक पाटो चाहिँ अथवा मनोवैज्ञानिक पाटो चाहिँ त्यो त्रासको पाटो चाहिँ अत्यन्त महत्त्वपूर्ण छ र हामी सबैले उपचारमा त धेरै मान्छेहरू लागेका छन् तर काउन्सेलिङ पनि एकदम इम्पोर्टेन्ट छ भनेर म चाहिँ यहाँ मेरो अनुभवको आधारमा सेयर गर्न चाहन्छु। हजुर, धेरै धन्यवाद। र चाहिँ हामी र समुदाय साँच्चैकै हामी कृतज्ञ हुन्छौँ र रहन्छौँ हजुरको जुन कन्ट्रिब्युसन छ डिफ्रेन्ट एस्पेक्टहरूमा र स्पेसली अघि भनिहाल्नु भयो। अब यति पछि म चाहिँ अब यो कनेक्टिङ द डट्स गर्छु। हामीलाई डाक्टर सन्दीप पाण्डेले जहाँ छोड्नुभयो, जब एउटा पेसेन्ट सिभियर सिम्पटमहरू देखिन्छन् कोभिड-19 को र इमर्जेन्सी डिपार्टमेन्टमा पुग्नुहुन्छ, त्यसपछि हजुरहरूले त्यो बिरामीलाई कसरी ह्यान्डल गर्नुहुन्छ, हजुरहरूको प्रोटोकल के हो, कसरी ट्रियाज गर्नुहुन्छ? किनभने हामीलाई त थाहा छैन, तर अब हामी सबै त्यही सम्भावना हजुरले भनिहाल्नुभयो, हामी राति सुतेको बेलामा यो भोलि आउने हो कि पर्सि आउने हो भनेरै सुत्छौँ। त्यो हुनाले यसको बारेमा अलिकति प्रकाश पारिदिनु भयो भने हामीलाई त्यो प्रोसेस थाहा हुने थियो। एकदमै राम्रो प्रश्न भयो। अब अघि डाक्टर सन्दीपले चाहिँ नि यो यसको चाहिँ माइल्ड, मोडरेट, सिभियर र क्रिटिकल कुराहरूको बारेमा राम्ररी भनिदिनु भयो। त्यो चाहिँ नि हस्पिटल आउनुभन्दा अगाडि अब केटाकेटीहरूको लागि त फोन स्क्रिप्ट पनि बनाएको छ सिडिसीले र अब चाहिँ नि ठुलो मान्छेहरूको लागि पनि धेरै किसिमको गाइडलाइन्सहरू बनाएको छ र कहिले इमर्जेन्सीमा आउने भनेर अघि डाक्टर साहबले प्रकाश पारिसक्नुभयो। अब मान्छेहरू चाहिँ नि थाहा पाएर अथवा नथाहा पाइकन पनि इमर्जेन्सी आइपुग्छन्। कति चाहिँ अघि मैले भने जस्तो कति हामफाल्ने हो कि त्यो डरले मान्छेलाई उकुस मुकुस भएर मैले चाहिँ काउन्सिलिङ गरेर चाहिँ उहाँहरूलाई नजानुस् भन्दै पनि फेरि इमर्जेन्सीमा गएर चाहिँ नि फर्किने चाहिँ नि छ। थुप्रै मान्छेहरू त्यस्तो गर्नुभएको छ र इमर्जेन्सीमा गइसकेपछि इमर्जेन्सीको फिजिसियन नभए पनि त्यहाँ इमर्जेन्सीको भर्ना भएको बिरामी मैले आफूले हेर्ने भएको हुनाले मलाई के थाहा छ भने त्यहाँ चाहिँ गाइडलाइन्स छ। अब सिडिसीले गाइडलाइन्स बनाएको छ कस्तो मान्छेलाई चाहिँ हामीले भर्ना गर्ने त। अब जस्तो पहिला चाहिँ स्क्रिनिङ गाइडलाइन हुन्छ, स्क्रिनिङ हुन्छ। अब त्यहाँ चाहिँ नि एक्सपोजरको गाइडलाइन, एक्सपोजर छ कि छैन र सिम्पटम चाहिँ छ कि छैन, दुईटा कुरा। अब एक्सपोजर चाहिँ नि तपाईँको चाहिँ नि पोजिटिभ भएको मान्छेसँग कोभिडको बिरामीसँग एक्सपोजर छ कि छैन, अथवा चाहिँ नि कोभिडको चाहिँ नि ट्राभल हिस्ट्री छ कि छैन। जस्तो तपाईँ चाहिँ कोभिड एकदम इन्डेमिक भएको, इपिडेमिक भएको चाहिँ न्युयोर्कमा जानुभएको छ कि छैन, अरू ठाउँहरूमा छोड्यौँ, अहिले इक्जाम्पलको रूपमा हामी न्युयोर्कलाई लिन सकिन्छ। त्यस पछाडि तपाईँसँग चाहिँ फिभर छ कि छैन। अघि चाहिँ डाक्टर साहबले भन्नुभयो 90% मान्छेलाई त फिभर आउँछ, अब 10%लाई नआउन सक्छ। त्यही भएर फिभरलाई चाहिँ मेजर क्राइटेरियाको रूपमा राखेको छ। त्यस पछाडि अरू चाहिँ लोवर रेस्पिरेटरी सिम्पटम्स भन्छौँ हामी, कफ हो कि, सोर्टनेस अफ ब्रेथ हो कि, कसै मान्छेहरूलाई चाहिँ घाँटी दुख्ने हो कि, ती छ कि छैनन्। अब ट्राभल हिस्ट्री पनि छ, एक्सपोजर छ र सिम्पटम पनि छ भने र तिनीहरू चाहिँ अब सोर्टनेस अफ ब्रेथ भएर आएका छन् भने इमर्जेन्सीले पनि अलिकति सिरियसली हेर्छ। अब त्यस पछाडि के गर्छ त इमर्जेन्सीले भन्दा अब एक्सरे गर्ने भयो। अघि डाक्टर साहबले भने जस्तो अब माइल्ड र मोडरेटमा चाहिँ नि एक्सरेमा फाइन्डिङ नहुन सक्छ, अलिअलि माइल्ड फाइन्डिङ हुन नि सक्छ इमर्जेन्सीमा। तर त्यो सिभियर डिजिज भनेका 14% मान्छे छन् नि, तिनीहरूमा चाहिँ फोक्सो चाहिँ नि लगभग 50% असर गरिसकेका हुन्छ। एक्सरेमा देखिन्छ 50% असर गरिसकेका छ कि छैन भनेपछि त्यस्ता मान्छेलाई चाहिँ जसरी पनि एडमिट गर्न पर्ने हुन्छ। अब अर्को कुरा चाहिँ नि त्यो एउटा क्राइटेरिया। अर्को चाहिँ अक्सिजनको लेभल चाहिँ 94%। हामी चाहिँ नर्मल्ली हाम्रो अक्सिजन चाहिँ नि 100% हुनुपर्ने हो। अब चाहिँ कुनै पनि बिरामी नर्मल भएको मान्छे, पहिला अक्सिजन नचाहिएको मान्छेलाई चाहिँ 94% भन्दा कम भयो भने अक्सिजन दिने र त्योभन्दा कम भएको मान्छेलाई निमोनिया भएको छ भने तिनीहरूलाई चाहिँ भर्ना गर्नुपर्छ। अब त्यो एक्सपोजर र सिम्पटम्सहरू छ, अथवा चाहिँ नि एक्सपोजर चाहिँ नि छ ट्राभल हिस्ट्रीको मात्रै 14 दिनभित्र गएको, तर अरू सिम्पटम्सहरू चाहिँ सिभियर छ भने पनि तिनीहरूलाई चाहिँ एडमिट गर्ने। अब त्यस पछाडि अर्को चाहिँ इमर्जेन्सीले के हेर्छ त भन्दा तपाईँसँग अब यो सबै सिम्पटम्सहरू छ, फिभर छ, अब चाहिँ एक्सरेमा फाइन्डिङ चाहिँ
माइनर मात्रै छ, तर तपाईको चाहिँ अरू जस्तो सिभियर अनकन्ट्रोल डायबिटिज छ भने, किनभने ती मान्छेहरू चाहिँ रिस्कमा भए, तिनीहरूलाई चाहिँ तिनीहरूको इम्युनिटी कम हुने भयो, तिनीहरू चाहिँ छिटै रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भन्छौँ हामी सिभियर कन्डिसनलाई, त्यसमा जान सक्ने भयो, रेस्पिरेटरी फेलियरमा जान सक्ने भयो। त्यस पछाडि लङको डिजिजहरू छ, अब स्मोकिङ गर्नुहुन्थ्यो, सिओपिडी छ, अथवा सानैदेखि आजमा छ, अथवा सिभियर हार्ट प्रब्लमहरू छ, सिएचएफ भनेको कन्जेस्टिभ हार्ट फेलियर भन्छौँ हामी, त्यस्तो किसिमको छ। अब न्युरोलोजिकल कन्डिसनहरू छ, जस्तो चाहिँ मान्छेहरू प्यारालाइज्ड भएर बसेको छ, अथवा चाहिँ तपाईँको चाहिँ इम्युन सिस्टमै कम छ, धेरै किसिमका इम्युनिटीका समस्याहरू छन् पहिलेदेखि नै, त्यस्ता मान्छेहरू जस्तो चाहिँ क्यान्सरको चाहिँ बिरामी हुनुहुन्छ, किमोथेरापी लिइराख्नु भएको छ, अथवा क्यान्सर चाहिँ एक्टिभ छ, अथवा चाहिँ लिभरमा चाहिँ लिभर खराब भएर सिरोसिस भन्ने चाहिँ कन्डिसन भएको छ, अथवा किडनी फेलियर भएर डायलिसिस गरिराख्नु भएको छ, अथवा चाहिँ तपाईँ एकदम मोर्बिड ओबिज हुनुहुन्छ, एकदमै धेरै छ वेट, हामी चाहिँ बडी वेट भन्छौँ, एकदम धेरै छ र त्यसले चाहिँ अरू रोगहरू लाग्न सक्छ। त्यस पछाडि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ र प्रेग्नेन्सीको चाहिँ लास्ट स्टेजमा पुग्नु भएको छ, भर्खर अब डेलिभरी हुने बेला भएको छ भने पनि ती कन्डिसनहरूमा चाहिँ तिनीहरूलाई हाई रिस्क मानेर ती अघि भनेका कन्डिसन लगायत तिनीहरू माइल्ड सिरियस नहुँदै पनि माइल्ड टु मोडरेट कन्डिसनमा, अथवा चाहिँ उनीहरूसँग एक्सरेको फाइन्डिङ 50% नदेखिँदा, अथवा चाहिँ अक्सिजनको लेभल 94% नआउँदा पनि ती मान्छेहरू चाहिँ हाई रिस्क हुन् र तिनीहरूलाई चाहिँ कन्डिसन छ भने लिने हो। तर माइल्ड टु मोडरेट भएको अक्सिजन पनि चाहिएको छैन, लङ्समा पनि यसो सामान्य प्याचहरू मात्रै देखिया छ भने ती मान्छेहरूलाई चाहिँ इमर्जेन्सीले लिँदैन। त्यस्तो किसिमको चाहिँ सिचुएसन हो। अब क्रिटिकल भनेको त अब तपाईँको हेर्नुहोस्, मान्छेहरू आउँछन्, बाटा आउँदै क्र्यास हुने, अक्सिजन 100% चाहिने हुनसक्छ, अथवा चाहिँ धेरै ठुलो उनीहरू चाहिँ मेन्टल्ली चाहिँ स्ट्रेस भएर कन्फ्युज भएका हुनसक्छन्, ब्रेन एट्याक किसिमको, अक्सिजन कम भएर अरू धेरै किसिमको मल्टी अर्गान फेलियरमा गएका मान्छेहरू चाहिँ अब ती मान्छेहरू प्रायः जस्तो घरमा हुँदैनन्, किनभने तिनीहरू त्योभन्दा पहिला नै हस्पिटल पुर्याइसकिया हुन्छ। तर तिनीहरू त्यस्तो अवस्थामा रहेछन् भने पनि इमर्जेन्सीमा ल्याउने बित्तिकै अब आइसियुमा चाहिँ भर्ना गर्नुपर्ने हुनसक्छ। त्यो पोजिटिभ मान्छेहरू, मोडरेट सिभियर कन्डिसन भएकाहरूलाई अक्सिजन थोरै मात्रै 2-3 लिटर मात्रै दिएर हुने भयो भने चाहिँ फ्लोरमा जान्छ मान्छेहरू, रेगुलर फ्लोरमा। अब धेरै अक्सिजन दिनुपर्ने भयो, त्यो मान्छेलाई चाहिँ मेसिनमै राख्नु पर्ने जस्तो स्थिति भयो भने चाहिँ आइसियुमा जाने हुन्छ। त्यसरी चाहिँ हामी इमर्जेन्सीमा ट्रियाज गर्ने अथवा चाहिँ त्यसलाई चाहिँ म्यानेज गर्ने हो इमर्जेन्सी। त्यसरी हामीले सल्लाह दिँदैन, त्यही किसिमको सल्लाह दिन्छौँ घरमा। धेरै धेरै धन्यवाद डाक्टर साहब। अब एउटा फलोअप क्वेसन सोध्छु। भनेपछि अब बिरामीलाई हजुरहरूले कि त आइसियुमा पठाउनु भयो कि भने जेनरलमा गयो, घर पनि पठाउनुहुन्छ? हजुर, एक्ज्याक्टली घर पनि पठाउँछौँ भन्नुभयो। भनेपछि त्यो जेनरल वार्डमा बसेको बिरामीलाई हजुरले कति दिन राख्नुहुन्छ? के कुरामा सुधार भएपछि त्यो बिरामी घर जान पाउँछ? अलिकति त्यसमा बताइदिनु। एकदम मेरो लास्ट विक मात्रै एकजना चाहिँ बिरामी हामीले भर्ना गरेका थियौँ। अब सबै त्यो अघि भनेको जस्तै क्लोज कन्ट्याक्टको हिस्ट्री भएको, ऊ चाहिँ न्यू ओर्लिन्स गएको रहेछ मार्डी ग्रास भन्ने चाहिँ त्यो फेस्टिभलमा अस्ति 2 हप्ता अगाडि। त्यस पछाडि त्यहाँ चाहिँ नि 2 हप्ता घुम्यो, तर आउनुभन्दा 1 दिन अगाडि चाहिँ दिनभरि एकजना उबर ड्राइभरसँग पुरा न्यू ओर्लिन्स घुम्यो। भनेपछि त्यस पछाडि ऊ आयो, यहाँ आएको 5-7 दिन भइसक्यो। अनि त्यसपछि उताबाट फोन आयो उहाँको डिओएचबाट, डिपार्टमेन्ट अफ हेल्थ न्यू ओर्लिन्सबाट, अनि लुजियानाको। त्यस पछाडि के भनेर आएको थियो भन्दा, ल तेरो चाहिँ नि उबर ड्राइभर त फलाना बेलामा चढ्या थिइस्, ऊ चाहिँ नि सिभियरली इल भएर हस्पिटलाइज भयो, ऊ चाहिँ कोभिड पोजिटिभ भयो, हाउ आर यु डुइङ भनेर फोन गर्यो। अनि हो, मलाई पनि रुगा खोकी चाहिँ टाउको दुख्ने 3-4 दिनदेखि भइरहेछ, उताबाट फर्केको भोलिपल्टदेखि त्यस्तो भइरहेछ, म के गरौँ भनेपछि अनि उसलाई चाहिँ नि ल इमर्जेन्सीमा जानु भन्नु पर्यो। हस्पिटल आयो, हस्पिटल आएपछि चाहिँ चेकअप गऱ्यौँ, उसको अक्सिजन चाहिँ नि 80% थियो र उसलाई चाहिँ नि 4 लिटर अक्सिजन दिनु पर्यो त्यो बेलामा। त्यस पछाडि भर्ना गरियो, उसको दुवैतिर निमोनिया थियो, तर 50% चाहिँ थिएन, 50% थिएन, लेस देन 50% थियो। र हामीले मोनिटर गऱ्यौँ। अनि उसलाई चाहिँ अब कोरोनाको औषधि दिन सक्ने त केही पनि थिएन त्यहाँ, न चाहिँ हामीसँग हाइड्रोक्सिक्लोरोक्विन थियो, अरू मेडिकेसन अथवा चाहिँ नयाँ ट्रायलको रेमडेसिभिर भन्ने मेडिकेसन पनि थिएन। त्यसो भएको हुनाले हामीले रेगुलर निमोनियाको मेडिकेसन चाहिँ सेफ्ट्रियाक्सोन र एजिथ्रोमाइसिन भन्ने चलाएपछि
3 दिनसम्म उसको अक्सिजन चाहिँ इम्प्रुभ भएन, चौथो दिनदेखि ग्रेजुअली अक्सिजन चाहिँ इम्प्रुभ भयो र 6औं दिनको दिन चाहिँ उसको अक्सिजन रिक्वायरमेन्ट 0 भयो। भनेको त्यसको मतलब त के हो भन्दा निमोनिया थियो त्यो उसको लङ्समा, त्यो चाहिँ नि इम्प्रुभ भयो र उसको कफ पनि सिम्पटम्स बिस्तारै घट्दै गयो, कफ चाहिँ अलिअलि थियो र 7औं दिनको दिन हामीले उसलाई डिस्चार्ज गर्यौँ र के भनेर डिस्चार्ज गर्यौँ भने त चाहिँ अब तिमी घर जान सक्छौ, घर गएर तिमीलाई सिम्पटम्स अब नभए पनि अलि अझै खोकी चाहिँ बाँकी छ र खोकी लागेको खोकी हराएको 5 दिनसम्म, अब सिडिसीको गाइडलाइन्स अनुसार अहिले चाहिँ 3 दिन भनेको छ, सिम्पटम्सहरू सबै हराइसकेपछि 3 दिनपछि चाहिँ फ्यामिलीसँग भेट्न सकिन्छ अथवा आइसोलेसनमा नबसे पनि हुन्छ भन्ने छ। तर हामीले चाहिँ 5 दिनसम्म आइसोलेसनमा बस्नु, त्यस पछाडि पनि कोही सिभियरली इल भएका मान्छे, इम्युनिटी कम भएका मान्छेहरूको छन् भने उनीहरूको नजिक नजानु भनेर हामीले डिस्चार्ज गर्यौँ। भनेपछि सामान्य रूपमा चाहिँ मोडरेट खालको डिजिज भएको मान्छेहरू छ भने चाहिँ तिनीहरूलाई चाहिँ 1 हप्तामा हामीले पठाउन सकिने अवस्था छ। अब अर्को बिरामी छ हेर्नुहोस्, 15 दिनदेखि इन्टुबेट भएर बसेको छ, निको पनि हुँदैन, वर्स पनि अब ट्रिटमेन्टहरू पाएको हुनाले वर्स पनि भएको छैन। तर अब कति दिनमा निको हुने हो भने अब हाम्रै चाहिँ नेपाली समुदायका थुप्रै मान्छेहरू चाहिँ इन्टुबेट भएर मिसिनमा बस्नु भएको छ, कति मान्छेहरू फर्किएर उपचार गरेर के मिसिनमा बस्नु नपरिकन निमोनिया ट्रिटमेन्ट गरेर घर फर्किनु भएको छ। त्यस्ता थुप्रै छन्। अब त्यसको चाहिँ ड्युरेसन हामीले एक्ज्याक्टली भन्न सकिन्न, तर मोडरेट डिजिजसम्म भएकाहरूले चाहिँ 5 देखि 7 दिनभित्र घर जान सक्नुहुन्छ। तर मिसिनमै बस्नु पर्यो भने उहाँहरूको कोर्स चाहिँ कम्तीमा 2 हप्ताको हुन्छ हस्पिटलमा। हस्, धेरै धन्यवाद। म चाहिँ हामी चाहिँ डाक्टर सन्दीप पाण्डे र केशव पौडेलजी भएकै बेलामा यहाँ फेसबुकमा अलिअलि प्रश्नहरू आइरहेको छ, म त्यो प्रश्न पनि इन्टरटेन गर्छु र हजुरहरूसँग रिलेटेड छ। एउटा त भन्न सक्दिनँ, एउटा चाहिँ पक्कै पनि छ। 2टा प्रश्न आएको छ। एउटा पूर्ण बानियाजीले प्रश्न सोध्नुहुन्छ, यो मोडरेट सिम्पटम भएकोलाई चाहिँ हस्पिटलले नलिने, त्यसको लागि केही औषधि छ कि भनिदिनुहुन्छ? एकदम छोटो उत्तर दिनु होला। एकदम औषधि चाहिँ छ, तपाईँको डाक्टरले चाहिँ नि प्रिस्क्राइब गर्नुपर्छ। क्यालिफोर्नियामा लाइसेन्स भएका डाक्टरहरूले, तपाईँ क्यालिफोर्नियाबाट हुनुहुन्छ, अब त्यो अहिले मैले भने उपचार, अब कोरोनाकै औषधि भनेर त छैन। अब कोरोनाको ट्रायलमा भएको औषधि भनेको हाइड्रोक्सिक्लोरोक्विन हो। अब त्यो चाहिँ कोही डाक्टरहरूले लेख्लान्, कोही कसैले नलेख्लान्। र फेरि अब हाम्रो हस्पिटलमा भन्नुहुन्छ भने स्टक एकदम कम छ, त्यो किनेर राख्ने औषधि पनि होइन। 2-4 जना मान्छेलाई ल्याएर राखेको चलाएर सकिहाल्यो, अब त्यहाँ छ कि छैन। अर्को चाहिँ कमनली निमोनियाको लागि प्रयोग गर्ने औषधि त्यो चाहिँ एजिथ्रोमाइसिन भन्छौँ हामी, एजिथ्रोमाइसिन, त्यो चाहिँ नि छ, त्यो प्रयोग पनि गर्ने हो र त्यो गर्दाखेरि मान्छेहरूलाई असर राम्रै देखिएको छ। अब साइन्टिफिक हिसाबले कोरोनालाई त्यसले मार्छ कि मार्दैन भन्ने चाहिँ अझै प्रुभ हुन बाँकी छ। तर त्यसले चाहिँ अरू ठाउँहरूमा गरेको एक्सनका आधारमा चाहिँ कोरोनालाई पनि हेल्प हुन्छ होला भन्ने हिसाबले चलाइएको छ। र त्यो चाहिँ अरू बेलामा हामी निमोनिया भन्छौँ, एटिपिकल निमोनिया भन्छौँ, त्यो किसिमको माइकोप्लाज्मा लिजियोनेला भने जस्ता खाले ब्याक्टेरियाहरूबाट हुने निमोनियाको लागि चाहिँ त्यसले सहयोग गर्छ ट्रिटमेन्ट गर्नका लागि। र त्यो मेडिकेसन चाहिँ भयो भने मोडरेट डिजिज भएको चाहिँ तपाईँको चाहिँ डाक्टरले तपाईँलाई लेखिदिन सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई एजिथ्रोमाइसिन चाहिँ प्रिस्क्राइब गरिदिनुहोस् न भनेर भन्न सक्नुहुन्छ, सुझाव सल्लाह चाहिँ माग्न सक्नुहुन्छ। अब तर त्यो चाहिँ उहाँहरूले गर्ने नगर्ने डाक्टरको कुरा हो, त्यसले हेल्पफुल हुन्छ। थ्याङ्क यू सो मच। म चाहिँ अब ताराजी एकचोटि एउटा प्रसङ्ग यसमा जोडिदिइहाल्छु म। हाम्रो केशवजीले जुन भन्नुभयो औषधिको दबाईको कुराहरू चाहिँ भयो होइन, त्यसमा अझ एउटा कुरा के थप्नु भन्दाखेरि जुन मोडरेट डिजिज भएकाहरू छन् होइन, उहाँहरूलाई चाहिँ यो थाहा हुनु, डिफ्रेन्स थाहा हुनु पऱ्यो कि मोडरेटमा के हुन्छ र सिभियरमा के हुन्छ। र घरमै बसे पनि उहाँहरूलाई चाहिँ कुन बेला अब चाहिँ अस्पताल जाने, जुन अहिले मैले 4वटा कुरा भने थिएँ त्यो फेरि हेर्न मिल्छ फेसबुकमा। त्यो 4वटा कुरामा एकदमै ध्यान दिने र त्यो कुनै पनि बेला भयो भने चाहिँ तुरुन्तै अस्पताल जाने, त्यो पनि एउटा दिमागमा चाहिँ नेक्स्ट स्टेपको लागि भनेर चाहिँ राख्ने। धन्यवाद। म हजुरकोमा फेरि आउँछु र त्यो भन्नुभन्दा पहिला एउटा डिस्क्लेमर म यहाँ उल्लेख गर्न चाहन्छु। त्यो के हो भने अब यहाँ सबै डाक्टर साहबहरू हुनुहुन्छ, हामीले अब यस्तो औषधिका कुराहरू आएका छन्, सल्लाहका कुराहरू आएका छन्, तर पनि हामीले यो फोरममा जे कुरा गर्छौँ त्यसलाई चाहिँ प्रेस्क्रिप्सनको रूपमा प्लिज नलिदिनु होला। त्यो चाहिँ छलफल र एउटा सुझावको रूपमा मात्रै आएको हो। र आधिकारिक सूचनाको लागि अब सिडिसी भयो अनि WHO भयो र आफ्नो पिसिपीलाई सम्पर्क गर्नु होला। म त्यति डिस्क्लेमर भने। र सन्दीपजीलाई एउटा प्रश्न छ, असाध्यै जेनरल प्रश्न। हाम्रो रामकुमार सुवेदीजीले प्रश्न सोध्नु भएको छ, यो नेपाली मसलाहरू ल्वाङ, सुकुमेल, मरिच, बेसार, अदुवा यो राखेर पानी खायो भने यसले केही सहयोग गर्छ, यसले चाहिँ प्री डिजिज अथवा चाहिँ डिजिज लागिसकेपछि पनि सहयोग गर्छ भन्ने सुनिन्छ।
यसमा केही सत्यता छ भनेर सोध्नु भएको छ। अब यसको जवाफ त सही जवाफ त के होला, तर हजुरबाट सुन्न मन लाग्यो सन्दीपजी। हजुर धन्यवाद हजुर रामकुमार सुवेदीजी। अब जुन मसलाको कुरा छ यो कुरा अहिले मात्र होइन, अलि पहिलेदेखि पनि इभन हाम्रो डाक्टर फाउसी हुनुहुन्छ उहाँलाई पनि यो प्रश्न सोधिएको छ पहिला केही दिन अगाडि है। अहिलेसम्म कुनै पनि यो एउटा इभल्भिङ डिजिज हो, यो रोग हो जसमा धेरै कुरा चाहिँ इन्भेस्टिगेसन भएको छ, इस्टाब्लिस भइसकेको चाहिँ छैन है। त्यो हुँदाखेरि चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ जुन नेपाली जुन अब हल्दी बेसा के छ अब है, अदुवा, अब त्यो खाएर हानि चाहिँ छैन। हेर्नुहोस् त लिमिटमा खानुभयो भने त्यसमा केही हानि छैन। हामीले परपूर्व कालदेखि नै खाँदै आएको कुरा हो बेसारहरू है। त्यो कन्टिन्यू गर्दा हुन्छ त्यसमा। तर यो भएर होइन कि त्यसले गर्दाखेरि त्यसले कोरोनालाई ठिक पार्छ भनेर होइन कि, मलाई लाग्छ त्यो खाएर हानि चाहिँ छैन। यदि लिमिटमा खाइयो भने हानि चाहिँ छैन। र त्यस्तै गरी मलाई कतिजनाले चाहिँ फोनमा भाइटामिन सी, भाइटामिन डी होइन यो चाहिँ खाउँ कि के गरौँ भनेर पनि प्रश्न गर्नुहुन्छ। म उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि भाइटामिन सी, भाइटामिन डी खाएर कुनै पनि हार्म छैन। लिमिटमा खानुभयो भने तपाईँलाई भाइटामिन सी एकदमै धेरै खानुभयो भने चाहिँ त्यसले अब हानि गर्छ। तर लिमिटमा खानुभयो भने त्यसले चाहिँ त्यस्तो त्यसले म यो भन्दिनँ कि त्यसले कोरोनालाई ठिक पार्छ त म भन्दिनँ, किनभने हाम्रो अहिलेसम्म इस्टाब्लिस नै भएको छैन है। तर खाँदामा चाहिँ केही हानि चाहिँ छैन। खाँदै गर्नुभएको छ भने त्यसलाई कन्टिन्यू गर्दा हुन्छ इन सर्ट। धन्यवाद। अब एउटा क्वेसन, फलोअप क्वेसन मात्र चाहिँ एकदमै छोटो उत्तर दिनु होला। एउटा प्रश्न के आएको छ भने यदि अन्डरलाइन कन्डिसन छ, पहिला नै दम छ, एक्जिस्टिङ दम छ, आजमा छ भने अब कसरी यो कोभिड र त्यो दमलाई चाहिँ हामीले कसरी चाहिँ डिफ्रेन्सिएट गर्ने अथवा डिस्टिङ्ग्विस गर्ने? ल यो दम पहिला नै थियो, फेरि यो सर्टनेस अफ ब्रेथ चाहिँ कोभिडले हो भनेर केही बताइदिनुहुन्छ यसमा? हुन्छ दम, हजुर अब दम भइसक्यो मान्छेलाई चाहिँ दममा कस्तो हुन्छ भन्ने कुरा युजुअली चाहिँ थाहा हुन्छ, किनभने दम भनेको चाहिँ एउटा क्रोनिक डिजिज, आजमा भनेको चाहिँ एउटा क्रोनिक डिजिज हो है। कसैलाई एक्चुअली भएर सन्चो भएर नहुने त्यो चाहिँ भइरहेको छ नि, अनि थाहा हुन्छ। जस्तो दममा चाहिँ युजुअली हुने भनेको सास फेर्न गाह्रो हुने, खोकी लाग्ने हुन्छ, तर ज्वरो हुँदैन त्यसमा है। अब छुट्याउने तरिका चाहिँ अब यो के भन्छ रुगाखोकी, फ्लू है, यिनीहरू सबैमा यो उस्ताउस्ती हुँदाखेरि अलिकति गाह्रो चाहिँ छ। तर आजमा र तपाईँको कोभिडमा चाहिँ अघि प्रकाशजीले भने जस्तो 90%लाई चाहिँ ज्वरो हुन्छ, जुन चाहिँ अब आजमाको उसमा चाहिँ युजुअली ज्वरो चाहिँ हुँदैन। अरू खोकी हुन्छ, सास फेर्न गाह्रो हुन्छ है। अनि अर्को कुरा चाहिँ अब एक्सपोजरको कुरा नै आउँछ है। मेरो मैले चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि सधैँ लाग्ने जस्तो आजमाको एट्याक या आजमा जस्तो हुन्छ नि जुन सास फेर्न गाह्रो, त्यस्तो हो भने चाहिँ अझै पनि अघि प्रकाशजीले भने जस्तो थर्मोमिटर किनेर राख्ने, आफ्नो फिभर नापिराख्ने, पिसिपीसँग टचमा बसिराख्ने, एकदमै अवेर भएर चनाखो भएर बस्ने, कुनै पनि बेला ज्वरो आयो भने मैले के गर्नुपर्छ, सास फेर्न बेसरी गाह्रो भयो भने के गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ राखिराख्नुपर्छ सधैँ। मैले चाहिँ अहिले सबै जनमानसलाई मैले के भन्न चाहन्छु भन्दाखेरि नातिनु, तर एट द सेम टाइम सतर्क चाहिँ हुनु भन्ने कुरा चाहिँ अहिलेको प्रश्नमा चाहिँ, आजमाको प्रश्नमा चाहिँ त्यही ज्वरोलाई एउटा हामीले डिसिजन पोइन्ट एउटा बनाउन सकिन्छ है। तर अरू सबै कुराहरू अहिले भने जस्तो पिसिपीसँग टचमा बस्ने र आफूलाई मोनिटर गर्ने। अर्को एउटा अलिकति थोरै थपौँ है ताराजी यसमा। छोटो आजमा अब अघि प्रकाशजीले भनेको कुरालाई चाहिँ नि मैले अलिकति त्यहाँ भन्न चाहन्छु। अब अहिले चाहिँ नि यस्तो हाहाकार छ कि तपाईहरुले अघि प्रकाशजीले भन्दाखेरि अलिकति सजिलै जस्तो भयो, तर म चाहिँ दिनदिनै यसमा चाहिँ इन्भल्भ भएको हुनाले न्युयोर्कमा थर्मोमिटर छैन। थर्मोमिटर नभएकालाई हामीले के गर्ने? र अर्को चाहिँ आजमाकै मान्छेलाई त अब आजमा छ भने आजमा बाहेक के चाहिँ अरू सिम्पटम्स हुन सक्छ त? खोकीहरू लाग्न सक्ला, सधैँ खोकी लाग्ने हो भने प्रोडक्टिभ हुन्छ, त खकार आउन सक्छ। तर यो यसमा चाहिँ नि यो कोरोनाको चाहिँ नि पहिलो खोकी लाग्दाखेरि चाहिँ नि ड्राई कफ भन्छौँ क्या, एकदमै कडा खोकी लाग्ने, छाती नै चिरिएला जस्तो गरेर दुख्ने र खकार चाहिँ अथवा त्यो चाहिँ स्पिटम चाहिँ प्रोडक्सन नहुने हुनसक्छ सुरुमा। त्यसबाट पनि थाहा हुन्छ। अब तपाईँको चाहिँ अरू सिम्टम्सहरू आलस्य हुने, जो अब टाउको दुख्नेहरूदेखि थुप्रै नन स्पेसिफिक सिम्टम्सहरू छन्, ती सबैका अलावा अब तपाईँको चाहिँ आजमा भएको मान्छेलाई विशेष सतर्क चाहिँ हुनु पर्यो। छुट्याउनै अब 100% गर्न सकिन्न, तर तपाईँको आफ्नै अनुभवका आधारमा यसलाई चाहिँ हामीले सिम्टम्स कसरी मलाई असिलो भइरहेछ कि
साँच्चीकै यो चाहिँ नि नयाँ कुरा पो भइरहेछ कि भन्ने किसिमको चाहिँ हामीले सोच्नु पर्यो। हजुर, हाई इन्डेक्स अफ सस्पिसन हुनु पर्यो क्या, शङ्का चाहिँ अलिक बढ्ने लिनुपर्छ। हजुर धेरै धन्यवाद डाक्टर केशव पौडेल हजुरको एडिसनल इन्फर्मेसनको लागि। अब म हाम्रो अन्तिम अतिथि, तर अन्तिम होइन भन्नाले हामी धेरै कुराहरू गर्न बाँकी छ, डाक्टर सुरेश बस्नेत जो चाहिँ क्रिटिकल केयर स्पेसलिस्ट हुनुहुन्छ युनिभर्सिटी अफ मेरील्यान्डमा, त्यहाँको चाहिँ हेल्थ सिस्टममा आइसियुमा काम गर्नुहुन्छ। उहाँसँगबाट हामीले के जानकारी लिनु पर्यो भने अहिलेको अवधिमा अहिलेको समयमा आएर हामीले धेरै यो अक्सिजन इक्विपमेन्टहरू, त्यसपछि भेन्टिलेटरहरू, आइसियुका कुराहरू धेरै सुनिरहेका छौँ र अब हामीले एउटा हाम्रै समुदायको एकजना हाम्रै मित्रलाई गुमाइसकेका छौँ न्युयोर्कबाट खबर आए अनुसार, र अघि डाक्टर केशव पौडेलले भन्नुभए अनुसार हाम्रा केही समुदायकै सदस्यहरू अहिले आइसियुमा हुनुहुन्छ। र हामी सबैको चासो अहिले के हो भने हामी अब अहिले त फेरि कस्तो छ भने आइसियुमा गइसकेपछि परिवारको सदस्यले भेट्न पनि पाइँदैन र यो एकदमै एउटा आइल्यान्ड जस्तो भएको छ, एउटा मिस्ट्री स्पट भएको छ। त्यसमा हजुरले हामीलाई अलिकति के वाक थ्रु गराइदिनु पर्यो, के जानकारी गराइदिनु पर्यो भने हजुरलाई जब बिरामी इमर्जेन्सी डिपार्टमेन्टले रिफर गर्छ, आइसियुमा हजुरले बिरामी पाउनुहुन्छ, त्यो बिरामीलाई हजुरले कस्तो किसिमको ट्रिटमेन्टहरू, हजुरहरूसँग के अप्सनहरू छन्, त्यसको बारेमा जानकारी पाउनको लागि म अनुरोध गरेँ। डाक्टर सुरेश बस्नेत। ताराजी नमस्ते। अनि म चाहिँ अहिले युनिभर्सिटी मेरील्यान्डमा कार्यरत छु आइसियुमा। विगत धेरै हप्तादेखि म लगातार काममा गइरहेको छु। अनि यसै दौरानमा हामीले धेरै विभिन्न बिरामीहरूलाई पनि यो रोग सम्बन्धीका बिरामीहरूलाई आइसियुमा भर्ना गरेर उपचार दिइरहेका छौँ। अनि अहिले हाल हाम्रो आइसियुमा हिजोको दिनमा 8-9 जना बिरामी हुनुहुन्थ्यो आइसियुमा। हाम्रो धेरै किसिमको आइसियुहरू छ, हाम्रो मेडिकल आइसियु र हामीले अर्को एउटा लङ रेस्क्यु युनिट भन्ने जहाँ एक्मो चलाउँछौँ त्यहाँ मिलाएर राखेका छौँ। र त्यसबाहेक अन्य मेडिकल फ्लोरमा पनि 30-40 जना बिरामीहरू हुनुहुन्थ्यो। र पहिले डाक्टर सन्दीप पाण्डेले पनि भन्नुभयो कि आइसियुमा सबै बिरामीहरू आइसियुमा आउँदैन। जस्तो 100 जनामा यो चाहिँ कोरोना लाग्यो भने 80 जना मान्छे जस्तो चाहिँ घरमै बसेर पनि ठिक हुन्छ, खाली साधारण सिम्पटमहरू आउँछ। र 20% बिरामीहरू चाहिँ उहाँहरूलाई चाहिँ दे निड सम काइन्ड अफ मेडिकल ट्रिटमेन्ट इन द हस्पिटल। त्यसमा चाहिँ 20%, त्यो 20%बाट 15% चाहिँ उहाँले भने जस्तै मेडिकल फ्लोरमा ट्रिटमेन्ट भएर घर फर्किनुहुन्छ र बाँकी 5% चाहिँ आइसियुमा आउनुहुन्छ। र त्यो आइसियुमा बाँकी 5% आउनुहुन्छ 100 जना मध्येमा उहाँहरू चाहिँ कहिले कसो चाहिँ सिधै इमर्जेन्सीबाट पनि आइसियुमा भर्ना हुनुहुन्छ, किनभने चाहिँ पहिले नै एकदमै सिकिस्त भएर आइसकेका हुनुहुन्छ। र कति बिरामीहरू चाहिँ सुरुमा चाहिँ मेडिकल फ्लोरमा गएर चाहिँ पछि चाहिँ अवस्था चाहिँ बिग्रिँदै गएर चाहिँ पछि आइसियुमा ल्याउनु पनि त्यसरी पनि आउनु भएको हुन्छ। र म चाहिँ यो हाम्रो यो अहिले सबै सम्पूर्ण विश्वभरि नेपाली दाजुभाइ दिदीबहिनीहरूले जहाँ जहाँ बस्नुभएको छ विश्वभर यो पेन्डेमिकले एकदमै असर गरिरहेको हुनाले सबैलाई चाहिँ समेट्ने गरेर मैले चाहिँ नेपाल होस् अथवा चाहिँ अमेरिका होस् अथवा विभिन्न देशमा बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समेट्ने हिसाबले चाहिँ म चाहिँ अलिकति सरल र सजिलो बनाएर चाहिँ यस्तो आइसियुको विशेषमा चाहिँ मेडिकल डेप्थमा धेरै नगएर म चाहिँ यसलाई अलिकति प्रस्ताउन चाहन्छु। र अब आइसियुमा आइसकेपछि आइसियुको आफ्नो जुन हामीले जसरी केयर दिनुपर्ने हुन्छ, किनभने चाहिँ इन्टेन्सिभ केयर युनिट हो, उनीहरूको चाहिँ हरेक घन्टा हरेक मिनेटमा चाहिँ उनीहरूको बिरामीहरूको चाहिँ अवस्था बिग्रिँदै गइरहेको हुन्छ, सुध्रिरहेको हुन्छ। त्यसो भएको हुनाले चाहिँ धेरै कुराहरू ध्यान दिनुपर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ यो स्पेसली कोभिड बिरामीलाई चाहिँ हामीले कसरी ट्रिट गर्ने गरिरहेका छौँ भने हामीले उनीहरूलाई सुरुमा चाहिँ कोभिड पोजिटिभ छ भन्ने थाहा भइसकेका छ भने इमर्जेन्सीबाट अथवा चाहिँ फ्लोरबाट उनीहरूलाई चाहिँ बायोकन्टामिनेन्ट युनिट भन्ने हामीले क्रिएट गरेका छौँ। त्यो चाहिँ आइसोलेसन रुम भन्छ, जहाँ नेगेटिभ प्रेसर हुन्छ, चाहिँ उसले फेरेको सास हावाबाट चाहिँ अरूलाई नसरोस् भन्ने हिसाबले चाहिँ नेगेटिभ प्रेसर रुम हुन्छ। कम्प्लिटली एउटा रुम हुन्छ, आइसोलेटेड त्यसमा राखेको हुन्छ। र त्यो चाहिँ एरिया नै छुट्टै बनाएको हुन्छ हस्पिटलभित्र आइसियुमा। र त्यहाँ चाहिँ जान आउनलाई चाहिँ विशेष किसिमको आफ्नो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट
लिएर चाहिँ लगाएर जाने र आउने गर्नुपर्ने हुनसक्छ। त्यो चाहिँ गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले त्यो गरेको हुन्छ पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ ट्रिटमेन्टको हिसाबले चाहिँ भन्नुपर्दा चाहिँ लगभग सबैलाई थाहा भइसकेको छ कि अहिलेसम्म यो कोरोना भाइरसलाई चाहिँ मार्ने औषधि चाहिँ क्योर गर्ने औषधि चाहिँ पत्ता लागेको छैन। त्यसो भएको हुनाले हामीसँग अहिलेसम्म एउटा मात्रै औषधि जुन धेरै प्राय बढी मात्रामा युज भइरहेको छ, त्यो जुन पहिला हामी चाहिँ मलेरियाको रोगको लागि चाहिँ युज गर्ने गरिन्थ्यो क्लोरोक्विन भन्ने, हाइड्रोक्सीक्लोरोक्विन, यो सजिलै उपलब्ध पनि छ र धेरै महँगो पनि छैन र विश्वभर धेरै देशमा चाहिँ यसको चाहिँ सजिलै हुन त अहिले अलिकति स्कार्सिटी भएको होला, तर चाहिँ अरू औषधि जस्तो नभएको हुनाले चाहिँ यो औषधि चाहिँ प्राय रूपमा चाहिँ पोजिटिभ केसहरूलाई चाहिँ सुरु गर्ने गरिएको छ र यसको चाहिँ हुन त मेडिकल लिटरेचरबाट यसको त्यति पुष्टि भइसकेको छैन, तर पनि अहिले हामीसँग कुनै पनि अरू औषधि नभएको हुनाले चाहिँ अहिले चाहिँ फर्स्ट औषधि चाहिँ धेरै ठाउँमा चलाइने औषधि चाहिँ यही नै भएको छ र कुनै कुनै यस्तो केसहरूमा चाहिँ शङ्का मात्रै गरिएको छ र धेरै कुराहरू मिल्छ, कोरोना भाइरससँग मिल्दो जुल्दो सिम्टम लक्षणदेखि लिएर सबै कुरा मिल्दो एक्सरे फाइन्डिङ मिल्छ भने कोरोना भाइरसको टेस्ट पोजिटिभ नआउँदा फेरि पनि हामी चाहिँ इम्पेरिकली भन्छौँ, शङ्काको भरमा पनि हाइली सस्पिसियसको केसमा चाहिँ यसै पनि हामी चलाउँछौँ र पछि त्यो पोजिटिभ नेगेटिभ आएको कन्फर्म भएको खण्डमा त्यही अनुसार हामी चाहिँ बन्द गर्ने पनि सक्छौँ र एउटा त्यो थेरापी चाहिँ एउटा भयो। अब त्यसबाहेक विभिन्न अरू थेरापीहरू पनि जसरी चाहिँ अहिले चाहिँ इभल्भ भइरहेको छ, तर कुनै पनि चाहिँ मेडिकल लिटरेचरले चाहिँ यसलाई चाहिँ 100% चाहिँ योले ठिक पार्छ भनेर चाहिँ पुष्टि भएको छैन। अब त्यसमध्येमा चाहिँ हामी चाहिँ अर्को औषधिमा जाउँ जुन चाहिँ रेमडेसिभिर भन्ने एउटा चाहिँ एन्टिभाइरल थेरापी छ, जुन चाहिँ सुरुमा चाहिँ यो चाहिँ सार्स र मर्सको लागि चाहिँ स्टडी गरिएको थियो। त्यो औषधिको पनि डेटा त्यति राम्रो छैन, तर हामीलाई के विश्वास छ भने यो सार्स र मर्समा चाहिँ काम गर्ने त्यति बेला भएको हुनाले, किनभने चाहिँ भिट्रो र एनिमल स्टडिजमा प्रुफ भइसकेको हुनाले चाहिँ यसलाई चाहिँ अहिले कोरोना भाइरस पनि त्यही क्याटेगोरीको भाइरस भएको हुनाले यसमा पनि काम गर्न सक्छ है भन्ने हिसाबले चाहिँ कम्प्यासनेट युज भन्छ हामीले चाहिँ। कम्प्यासनेट युज भनेको हामीसँग कुनै पनि अवस्था छैन र एउटा चाहिँ कम्प्यासनेट युजको लागि चाहिँ लास्ट अप्सनको हिसाबमा चाहिँ त्यो पनि युज गर्ने गरिएको छ है। अब त्यो औषधि पाउन निकै गाह्रो छ। अब नेपाल जस्तो ठाउँमा अथवा विभिन्न गरिब विकसित अनविकसित मुलुकहरूमा त पाउन धेरै नै गाह्रो छ, महँगो पनि छ। तर अमेरिकाको चाहिँ परिपक्षमा चाहिँ त्यो औषधि चाहिँ पनि युज गर्ने गरिएको छ र हाम्रो युनिभर्सिटी मेरील्यान्डमा चाहिँ अहिले ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्छ, त्यसको हामी त्यो फेजमा पनि छौँ। त्यसलाई कि यो काम गर्छ कि गर्दैन प्रुफ गर्ने कि डिस्प्रुभ गर्ने भन्ने त्यो पनि भइरहेछ। यस्तै चाहिँ हार्वर्ड युनिभर्सिटीमा पनि त्यो औषधिको चाहिँ ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलहरू भइरहेको छ। र अहिले भर्खरै आइरहेको अर्को चाहिँ प्रोमिसिङ एउटा थेरापी चाहिँ कस्तो आइरहेको छ भने प्लाज्मा कोन्भ्यालेसन थेरापी भन्छ, जुन चाहिँ पहिला चाहिँ कोरोना भाइरस भएर चाहिँ निको भइसकेका बिरामीहरूको चाहिँ ब्लडमा चाहिँ इम्युनिटी डेभलप गरेको हुन्छ, उनीहरूले चाहिँ भाइरससँग लड्न सक्ने शक्ति डेभलप गरिसकेको हुन्छ, उनीहरू ठिक भएर घर गइसक्नु भएको हुन्छ। उहाँहरूलाई बोलाएर उहाँहरूको चाहिँ ब्लड तानेर उहाँहरूको चाहिँ ब्लडबाट चाहिँ त्यो एन्टिबडी प्लाज्मा चाहिँ आइसोलेट गरेर अनि क्रिटिकल्ली इल बिरामीहरू जो चाहिँ आइसियुमा हुनुहुन्छ, धेरै नै सिकिस्त हुनुहुन्छ, लाइफ एन्ड डेथको चाहिँ कुराहरू भइरहेको छ, त्यस्तो बिरामीहरूलाई चाहिँ यो चाहिँ थेरापी पनि युज गरिएको छ। र अहिले भर्खरै चाहिँ चाइनामा पनि 5वटा केसहरूको एउटा आर्टिकल पब्लिस भएको छ यही महिनाको हाम्रो जामा आर्टिकलमा, र उहाँहरूले चाहिँ राम्रो पोजिटिभ चाहिँ रेस्पोन्स देखेको हुनाले चाहिँ यसले काम गर्छ कि भन्ने चाहिँ आश छ र यो थेरापी चाहिँ सुरु पनि गरिएको छ भर्खरै। अब यस्तो यिनी ट्रिटमेन्टहरू चाहिँ नेपालमा चाहिँ अहिले पुगिसकेको छैन, तर अमेरिकाको परिपक्षमा र अरू विकसित मुलुकको परिपक्षमा चाहिँ यिनी थेरापीहरू चाहिँ युज गरिने गरिएको छ। अब तर हाइड्रोक्सीक्लोरोक्विन र एजिथ्रोमाइसिन चाहिँ धेरै संसारको विभिन्न ठाउँमा पाइने भएको हुनाले हामीले तिनीहरूलाई युज गर्ने गरेको छ। थेरापीको रूपले चाहिँ यो भयो हजुर। अब बाँकी जुन छ नि आइसियुको जनरल आइसियु केयर दिने भन्ने कुराहरू हुन्छ, उनीहरूको ब्लड प्रेसर झर्न सक्छ, त्यसलाई ब्लड प्रेसरको औषधि दिनु पर्यो, ब्लड प्रेसर बढाउनु पर्यो, कसलाई चाहिँ अक्सिजनको मात्रा बढाउनु पर्यो र विभिन्न किसिमका अरू चाहिँ भेन्टिलेटरको कुराहरू आउँछ, त्यो पनि छँदैछ। त्यसलाई चाहिँ हामीले चाहिँ आइसियुको केयर जसरी अरूलाई दिने गरिन्छ त्यसरी दिइन्छ, तर यसमा चाहिँ अलिकति
अलिकति चाहिँ केही कुराहरू फरक छ किनभने अब हजुरलाई एउटा कुरा सोधौँ है, मैले हजुरलाई कुरा काटेको जस्तो भयो, म यसैमा मिसाउँछु। हजुरले भेन्टिलेटरको कुरा गर्दै गर्दाखेरि अब हामीले धेरै जसो अब जस्तो न्युयोर्कबाट न्युज आइरहेको छ, उनीहरूसँग इनफ भेन्टिलेटर छैन र अब यतिसम्म चाहिँ दारुण दृश्य हिजो आयो न्युज मिडियामा कि अब चाहिँ हस्पिटलहरूले एउटा प्रोटोकल बनाएका छन् भन्नाले भोलि 10 जना बिरामीहरू आए, 5 वटा मात्रै भेन्टिलेटर अभाइलेबल छ भने को 5 जनाले चाहिँ भेन्टिलेटर पाउँछन्, को 5 जना चाहिँ भेन्टिलेटर नपाइकन बित्नुपर्ने सम्भावना हुनसक्छ भनेर त्यस्तो किसिमको एउटा ट्रियाजिङ सिस्टम आएको छ, किनभने दे आर अलरेडी फोरसिइङ द्याट काइन्ड अफ फ्युचर भनेर आइरहेको छ। त्यो चाहिँ दुःखद कुरा हो। मैले हजुरलाई एउटा प्रश्न सोध्न मन लागेको, यो भेन्टिलेटर त एकदमै इम्पोर्टेन्ट रहेछ यसको ट्रिटमेन्टमा भन्ने कुरा त बुझियो, तर आइसियुमा गइसकेको बिरामी एभ्री पेसेन्ट डज हि अर सी निड भेन्टिलेटर भन्नाले उनीहरूलाई भेन्टिलेटर सबैलाई चाहिने हो अथवा नचाहिने हो? त्यसको जवाब के होला हजुरसँग? यो एकदमै राम्रो प्रश्न गर्नुभयो र म यसमा जानेवाला नै थिएँ र एकदमै धन्यवाद छ प्रश्नको लागि। अब यो आइसियुमा आउने सबै बिरामीलाई भेन्टिलेटर चाहिन्छ भन्ने जरुरी छैन, त्यो पहिलो कुरा सबैले बुझ्नु पर्यो। किनभने चाहिँ आइसियुमा आउँदैमा भेन्टिलेटरमै आउनुपर्छ भन्ने छैन। र अर्को कुरा यससँग जाँच्दा चाहिँ जुन भेन्टिलेटरको सर्टेज अहिले न्युयोर्कमा देखिरहेको छ र अमेरिकाकै अरू स्टेटहरूमा पनि त्यो आउन सक्छ र हाम्रो डेभलपिङ कन्ट्रिजहरू नेपाल, बङ्गलादेश अनि भुटान जस्तो डेभलपिङ कन्ट्रीहरूमा इभन इन्डियामा पनि केसहरू बढ्दै गयो भने त्यहाँ पनि डेफिनेटली भेन्टिलेटरको सर्टेजको कुराहरू आउँछ। त्यसो भएको हुनाले चाहिँ अब भन्नलाई चाहिँ कोरोना भाइरसको केसमा चाहिँ हामीसँग जति पनि अहिलेसम्म जति पनि ज्ञान छ, एक पक्षले के भन्छ भने अलिकति अक्सिजनको मात्रा चाहिँ कम हुँदै गएमा बिरामीले धेरै अक्सिजन लिन थालेमा चाहिँ सुरुमा चाहिँ भेन्टिलेटरमा राख्दा चाहिँ त्यसको चाहिँ आउटकम सर्भाइभल आउटकम राम्रो हुन्छ भन्ने पनि एक पक्षले कुरा गरेको छ कि अर्ली इन्ट्युबेसन, पुट देम अन द भेन्टिलेटर राइट अवे, चाँडै नै भेन्टिलेटरमा राख भन्ने एउटा पक्षले गरिरहेको छ भने, तर हाम्रो युनिभर्सिटी मेरील्यान्डमा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पोलिसी बनाएको छैनौँ। किनभने एउटा पक्षहरू चाहिँ मानिसहरूमा के छ भने किन भेन्टिलेटरमा राख्न चाहन्छन् भने एउटा त उनीहरूलाई भेन्टिलेटरमा राखेपछि छिटो ठिक हुन्छ कि भन्ने एउटा जुन एउटा आश भयो त्यो एउटा किसिमले। अर्को कुरा मानिस कति इभन फिजिसियनको कम्युनिटीमा पनि के कन्फ्युजन छ भने जुन अक्सिजन विभिन्न माध्यमबाट अक्सिजन दिन मिल्छ। एउटा साधारण नेजल क्यानुला भन्छौँ हामी जुन 2 लिटर 4 लिटर 6 लिटर, त्यसपछि त्यसबाट भएन भने हाई फ्लो अक्सिजन थेरापी जुन हाई फ्लो नेजल क्यानुला अलिकति ठुलो नाकमा ठुलो अक्सिजन ठुलो पाइपबाट दिइन्छ, त्यसमा चाहिँ 20 लिटर 30 लिटर 40 50 60 लिटरसम्म चाहिँ अक्सिजन दिइन्छ। त्यो पनि छ अक्सिजनको डेलिभरी माध्यम। र मान्छेहरूमा इभन फिजिसियनहरूमा पनि के त्रास छ भने त्यो माध्यमबाट चाहिँ अक्सिजन दिनु हुँदैन, बाइप्याप थेरापी जुन भनिन्छ मास्क लगाएर अक्सिजन दिने त्यो पनि गर्नु हुँदैन। कोरोना भाइरसले त्यसले चाहिँ फैलाउँछ कोरोना भाइरस अरू बिरामीमा स्टाफमा भन्ने जुन त्रास छ त्यो चाहिँ हामीले मानेका छैनौँ। हाम्रो पोलिसी अनुसार चाहिँ कोरोना भाइरसको केसमा पनि हाई फ्लो अक्सिजन थेरापी दिन मिल्छ एज लङ एज हामीले चाहिँ 30 लिटर पर मिनट भन्दा कममा रहेर दियो भने चाहिँ त्यो चाहिँ अरू एरोसोलाइज भएर अरूमा सर्ने चाहिँ सम्भावना एकदमै कम छ। र बाइप्याप थेरापी जुन मास्क लगाएर दिने थेरापी छ अक्सिजन डेलिभरी गर्ने त्यो पनि दिन सकिन्छ कोरोना भाइरसको केसमा। र हामीले चाहिँ युनिभर्सिटी मेरील्यान्डमा चाहिँ त्यो दुवै गरिरहेछौँ, हाई फ्लो पनि गरिरहेछौँ, मास्क लगाएर त्यो अक्सिजन पनि थेरिरहेछौँ र लास्ट स्टेजमा चाहिँ गएर चाहिँ त्यो दुईटा फेल भएमा चाहिँ हामीले चाहिँ भेन्टिलेटरमा जान्छौँ। यसो गर्दा के हुन्छ भने जसलाई भेन्टिलेटर चाहेन त्यसलाई भेन्टिलेटरमा जानु परेन। र अर्को कुरा सबैलाई भेन्टिलेटरमा नराख्ने भएको हुनाले जो बिरामीलाई वास्तवमा भेन्टिलेटर चाहिन्छ हामीले धेरै भेन्टिलेटरहरूलाई चाहिँ सेभिङ पनि गर्न पायौँ र चाहिने बिरामीहरूले त्यसको उपयोग गर्न पाए भन्ने चाहिँ यो चाहिँ हाम्रो राम्रो पोलिसी जस्तो लाग्छ। हजुर, धेरै धन्यवाद। म अब मेरो साइन्टिस्टको चाहिँ हात लगाउँछु र म हजुरलाई एउटा प्रश्न सोध्छु है। अलिकति यो चाहिँ थोरै डिप छ क्वेसन। मैले के सुनेको छु भन्दाखेरि अब यो निमोनिया यो चाहिँ यो सिभियर के अरे एक्युट रेस्पिरेटरी सिन्ड्रोम भनेको कुरा त जस भइराखेकै कुरा हो भन्नाले यो एकदमै आउट अफ द वर्ल्ड आएको भन्नाले सार्सको एउटा भेरिएसन मात्रै हो। तर यो कोभिड-19 चाहिँ
अब मैले पढेको, मैले साइन्टिफिक लिटरेचरबाट पढेकोमा चाहिँ एउटा स्पेकुलेसन के आएको छ भन्दाखेरि यो अरूभन्दा किन डेन्जरस छ भने यसले चाहिँ त्यो ब्रोङ्कियोललाई नै फाइब्रोज गरिदिन्छ, ब्रोङ्कियोललाई नै यसले चाहिँ इरिभर्सिबल्ली नै ड्यामेज गरिदिन्छ र यसको चाहिँ अलिकति त्यो डेन्जर एस्पेक्ट छ भन्ने सुनेको। र अब हजुर चाहिँ एकदमै त्यो पेसेन्टहरूलाई डेली चाहिँ केयर गरिराख्नु भएको छ, उनीहरूको रिपोर्टहरू हेरिराख्नु भएको छ, उनीहरूको इम्प्रुभमेन्ट अथवा रिकभरी अथवा चाहिँ फेलियर हेरिराख्नु भएको छ भने इज द्याट भने के छ, यो रेगुलर फ्लू छ जुन रेगुलर फ्लूले पनि मान्छे त मारेकै छ, तर त्यो भन्दा यो किन फरक छ, यो चाहिँ के छ हजुरले चाहिँ यसको खास यसको यो खतरनाक एस्पेक्ट चाहिँ के हो? अब एकदम हामी पब्लिकलाई भनिदिनुहोस्, पब्लिकले बुझ्ने भाषामा। हजुर, अब यो वास्तवमा यो पनि भाइरस नै हो, फ्लू पनि भाइरस नै हो। यिनीहरूले लङ्सलाई एफेक्ट गर्ने तरिका उस्तै छ। यिनीहरू आउने एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम ARDS भएर आउने हो दुवै खालको बिरामीहरू। तर फरक के छ भने कोरोना भाइरस COVID-19 चाहिँ यसको इन्फेक्टिभिटी अलिकति हाई छ र यसको चाहिँ सिभियरिटी छ अलिकति इन्फ्लुएन्जा जुन रेगुलर फ्लू छ त्यसको चाहिँ त्योभन्दा बढी छ भन्ने चाहिँ देखिएको छ। किनभने इन्फ्लुएन्जा भाइरस चाहिँ तपाईँको लगभग मोर्टालिटी जुन इन्फ्लुएन्जा भाइरसले मार्ने मोर्टालिटी र यसले मार्ने मोर्टालिटीमा यो COVID-19 को 10 गुणा बढी देखिएको छ। उसको 0.1% थियो भने यसको लगभग विभिन्न कन्ट्रीको अनुसार कहीँ 4% होला, कहीँ 1% होला। यसको 1 to 2% मोर्टालिटी छ। 100 जनालाई यो लाग्यो भने 1 देखि 2 वटा बिरामी चाहिँ मर्ने गरेका छन् र जुन चाहिँ फ्लूमा चाहिँ त्यो थिएन। फ्लूमा चाहिँ 0.1% मात्रै थियो भनेपछि 10 गुणा यसको मोर्टालिटी बढी छ। किनभने यसको चाहिँ जति चाँडो र जति गहिरोसँग यसले चाहिँ लङलाई ड्यामेज गर्छ त्यो इन्फ्लुएन्जा भन्दा यसको पावरफुल बढी छ। र अर्को कुरा के छ भने इन्फ्लुएन्जा बाहेक यो किन फरक छ भने यसको इन्फेक्टिभिटी रेट हाई छ। किनकि रेगुलर फ्लू भएर हामी बिरामी आएर ICU मा राख्दा ARDS को प्रोटोकल युज गरेर हामीले भेन्टिलेटरमा राखेर ट्रिटमेन्ट पनि त्यसरी नै गरिराखेको थियौँ जसरी यसले कोभिडलाई गरिरहेको छ। तर यसको इन्फेक्टिभिटी हाई भएको हुनाले कारण के छ भने इन्फ्लुएन्जाको बिरामी साधारण रुममा बस्थ्यो। पहिला हामी एउटा साधारण फेस मास्क मात्रै लाएर कोठामा छिरे पुग्थ्यो भने अहिले चाहिँ इनको इन्फेक्टिभिटी हाई देखेको हुनाले हामीले चाहिँ कम्प्लिटली चाहिँ यो बिरामीलाई चाहिँ बायोकन्टामिनेन्ट युनिटमा राख्नुपर्ने। त्यसपछि फेस मास्कले मात्रै नभएर जस्तो बिरामीलाई भेन्टिलेटरमा राख्ने बेलामा इन्ट्युबेट गर्ने बेलामा कुनै पनि ब्रोन्कोस्कोपी गर्ने बेलामा र त्यसको टेक केयर गर्ने बेलामा चाहिँ N95 मास्क लगाउनु पर्ने अथवा चाहिँ गाउनदेखि लिएर सम्पूर्ण कुराहरू लगाएर जानुपर्ने त्यो कोठामा। किनभने इन्फेक्टिभिटी हाई छ। त्यसो भएको हुनाले त्यो दुईटा कुरा फरक छ। अर्को तेस्रो कुरा के फरक छ भने इन्फ्लुएन्जाको चाहिँ हामीसँग एटलिस्ट एन्टिभाइरल ट्यामिफ्लू भन्ने एउटा औषधि थियो, त्यो छ हामीसँग त्यसलाई ट्रिट गर्नलाई। तर यो भाइरसको लागि चाहिँ हामीसँग चाहिँ एन्टिभाइरल अहिलेसम्म चाहिँ यसले नै काम गर्छ भन्ने छैन। अब त्यति बेला सार्स र मर्स आएको बेलामा 2003-2009 मा त्यति बेलामा चाहिँ यो रेमडेसिभिर एन्टिभाइरल चाहिँ को स्टडी भइरहेको थियो। एनिमल स्टडी पनि पोजिटिभ देखियो, त्यसपछि गएर भिट्रो स्टडी पनि राम्रो सक्सेस देखाएको थियो। तर त्यही बेलामा यो दुवै डिजिज चाहिँ लोप भएर गयो संसारबाट। त्यसपछि वैज्ञानिकहरूले अब यसको चाहिँ फर्दर स्टडी गर्नै परेन किनकि त्यो भाइरसहरू नै चाहिँ कहाँ गए आउँदै आएनन्। त्यसपछि त्यहाँ स्टप भएको थियो। तर अहिले हामीलाई के सजिलो बनाइदिएको छ भने चाहिँ त्यही थ्योरीलाई लिएर चाहिँ त्यही क्याटेगोरीको भाइरस भएको हुनाले चाहिँ हामी चाहिँ त्यसैलाई चाहिँ फेरि स्टडी अगाडि तीव्र गतिका साथ बढाइरहेका छौँ। हजुर, धेरै धन्यवाद सुरेशजी। म हजुरलाई एकैछिन पज गर्छु र एउटा क्वेसन हाम्रो चाहिँ दर्शकबाट आएको छ। म एउटा त्यो स्क्रिन सेयर गरेर त्यसलाई प्ले गर्छु। हजुर एकैछिन वेट गर्नु है। म यो चाहिँ स्क्रिन सेयर गरेँ। अब हजुरलाई प्रश्न छ, सुन्नुहुन्छ कि सुन्नुहुन्न? मेरो क्वेसन चाहिँ अचेलतिर BCG भ्याक्सिनको कारणले गर्दाखेरि नेपाल, इन्डिया जस्तो विकासोन्मुख देशहरूमा चाहिँ कोरोना भाइरसको केसेस कम भएको भनेर भन्ने जुन हल्ला छ त्यो हल्लामा चाहिँ कतिको सत्यता छ? हजुर, मैले यो प्रश्नलाई रिपिट गरौँ, हजुरले सुन्नुभयो? मैले बुझेको अनुसार चाहिँ BCG भ्याक्सिन जुन चाहिँ नेपाल, इन्डिया र अरू विकसित मुलुकहरूमा चाहिँ दिने गरिएको थियो त्यो BCG भ्याक्सिनको कारणले चाहिँ मोर्टालिटी कोरोना भाइरसबाट हुने मोर्टालिटी कम देखिएको छ र यो कति सत्य हो कि असत्य हो भन्ने बुझ्न चाहनुहुन्छ उहाँ, होइन? त्यही नै हो हजुर। अब यसमा चाहिँ के छ भने
एउटा भर्खरै आर्टिकल पब्लिस भएको छ, अमेरिकाको एउटा इन्स्टिट्युटले पब्लिस गरेको आर्टिकल हो है। अब यसमा चाहिँ उनीहरूले के देखाएको छ भने संसारभरि यो पेन्डेमिक छ अहिले कोरोना भाइरस, र यसमा के देखियो भने जति पनि विकसित मुलुक जहाँ चाहिँ गभर्मेन्टले चाहिँ बीसीजी भ्याक्सिन चाहिँ म्यान्डेटरी बनाएको छ, जन्मिएको बच्चालाई बीसीजी भ्याक्सिन दिनै पर्ने एउटा चाहिँ म्यान्डेटरी गभर्मेन्ट पोलिसी थियो। त्यो कन्ट्रीमा चाहिँ यो भ्याक्सिन पाइसकेको बच्चाहरू त अहिले ठुलो भए, धेरै वर्ष पहिलाको पोलिसी हो त्यो। अनि अब तिनीहरूलाई कोरोना भाइरस भयो कति मान्छेहरूलाई, र तिनीहरूबाट चाहिँ मोर्टालिटी एज कम्पेयर टु इटली जहाँ चाहिँ मोर्टालिटी एकदमै हाई देखिएको छ, र त्यहाँ चाहिँ इटलीमा चाहिँ बीसीजी भ्याक्सिन सबैले लिनु म्यान्डेटरी छैन, र त्यो डिफरेन्स देखिएको छ। तर यो के हो भने इट्स जस्ट अब्जर्भेसनल स्टडी भन्छौँ हामी, मान्छेहरूले अब्जर्भ गर्ने बेलामा चाहिँ यसो हेर्ने बेलामा चाहिँ मोर्टालिटी डिफरेन्स त देखियो। त्यहाँको मान्छेहरू बीसीजी भ्याक्सिन दिने कन्ट्रीमा मोर्टालिटी चाहिँ मृत्यु दर कम, र जहाँ बीसीजी भ्याक्सिन नलिने कन्ट्रीहरूमा मृत्यु दर बढी देखियो। त्यो त अब्जर्भेसन गर्दा त देखियो, तर वास्तवमा बीसीजी भ्याक्सिनले गर्दा नै हो कि, र यसमा अरू कुनै कारणहरूले गर्दाखेरि चाहिँ यसलाई चाहिँ असर पारेको भन्ने कुरा त हामी वैज्ञानिकले तथ्य यसको पुष्टि गर्न सकेको छैनन्। त्यसो भएको हुनाले अब जस्तो भनौँ इरान, अर्को कुरा इरानमा भन्छु, इरानमा पनि बीसीजी भ्याक्सिन चाहिँ हजुरको म्यान्डेटरी गराएको छ गभर्मेन्टले, तर त्यो 1984 पछि मात्रै हो। तर इरानमा पनि मोर्टालिटी त हाई देखिएको छ हैन, त्यसले गर्दाखेरि अलिकति त्यहाँ चाहिँ कन्ट्राडिक्ट गर्छ। तर एउटा पोइन्ट के छ भने त्यहाँ चाहिँ 1984 पछि मात्रै चाहिँ बीसीजी भ्याक्सिनेसन चाहिँ म्यान्डेटरी गरिएको थियो भन्ने हिसाबले पनि त्यहाँ अलिकति डाउट गरिएको छ। तर यो जुन अब्जर्भेसन जुन साइन्टिस्टहरूले गरेका छन्, किनभने बीसीजी भ्याक्सिनले चाहिँ पाएका बच्चाहरूले चाहिँ धेरै किसिमको चाहिँ इम्युनिटी डेभलप गर्छन्, टिबीको लागि मात्रै नभएर अरू रोगको लागि, भाइरसको लागि पनि इम्युनिटी डेभलप गर्छन्। त्यस कारणले चाहिँ यो मोर्टालिटी कम भएको हुनसक्छ भन्ने मान्यता छ। अब तर यसको पुष्टि गर्नको लागि चाहिँ वैज्ञानिकहरू चाहिँ अर्को फेजको स्टडीमा जाँदैछन्, र त्यो फेजको स्टडी चाहिँ सुरु भइसकेको छ। मैले सुने अनुसार चाहिँ 2-4वटा कन्ट्रीहरूमा, डेभलप्ड कन्ट्रीमा दे हेभ अलरेडी स्टार्टेड लुकिङ इन्टु द्याट कि वेदर द्याट इज अ ट्रु अर जस्ट अ कोइन्सिडेन्स भन्ने चाहिँ अब यसको तथ्य आउन बाँकी नै छ। हजुर, एकदमै धेरै धन्यवाद सुरेश, डाक्टर सुरेश बस्नेत, हजुरले धेरै कुरा गर्नुभयो। म हजुरलाई एकैछिन थकाइ मार्न दिन्छु, धेरै बोल्नु भएको छ। म एकैछिन चाहिँ डाक्टर प्रकाश श्रेष्ठकोमा आउँछु। एउटा हाम्रो पब्लिकबाट एउटा क्वेसन आएको छ, म यहाँ स्क्रिन सेयर गरेँ र हामी सबैजनाले सँगै सुनौँ यो क्वेसन। भन्नु है, ल यहाँ म यसलाई प्ले गर्छु यो भिडियोलाई। नमस्ते, सञ्जीव भट्ट, म हाल अहिले सनीवेलमा बस्दै आएको छु। मेरो प्रश्न चाहिँ यस प्रकार छ कि जस्तै 1 महिना अगाडि सीडीसीको गाइडलाइन आयो कि मास्क चाहिँ सबैजनाले लगाउनु पर्दैन, जो बिरामी हुनुहुन्छ उहाँले पब्लिकमा जाँदा मास्क लगाउनुहोस्, अरू मान्छेले मास्क नलगाउँदा पनि हुन्छ भन्ने गाइडलाइन आयो। 1 महिना पछि जस्तै हिजो एउटा नयाँ गाइडलाइन आयो फ्रम प्रेसिडेन्ट हिमसेल्फ हैन, कि मास्क सबैजनाले लगाउनुहोस्, अहिले चाहिँ इन्फेक्सन नदेखिएको मान्छेबाट पनि सरिरहेको छ। सो मेरो कन्सर्न चाहिँ कहाँनिर छ भने अमेरिकाको $1 ट्रिलियन बिजनेस छ, इन्डस्ट्री छ हेल्थ केयरको, र यो हुँदै पनि यस्तो ग्लोबल पेन्डेमिकमा जब कि यो कोरोना भाइरसको फर्स्ट केस भनेको डिसेम्बर जनवरीतिर देखियो, र यो 3 मन्थ्स पिरियडमा चाहिँ यो रिसर्चमै पनि किन यति ढिला भइरहेछ, कि यति नै प्रोसेस लाग्ने टाइम हो कि द्याट आई डोन्ट नो। तर इन्फर्मेसनहरू सायद यही इन्फर्मेसन नै 1 महिना अगाडि आइदिएको भए अझ नम्बर्सहरू कम हुन्थ्यो कि अझ वी कुड बी एबल टु फ्ल्याटन द कर्भ मोर अर्ली। यो ढिला सुस्ती किन भइरहेको जस्तो इन्फर्मेसन बाहिर आउनमा चाहिँ मेरो प्रश्न यही रह्यो। डाक्टर प्रकाश श्रेष्ठ, यो क्वेसन त ट्रम्पलाई सोध्ने जस्तो क्वेसन रहेछ, तर हजुरले ट्राई गर्नु पर्ला। भट्ट भाइलाई क्वेसनको लागि थ्याङ्क यू। एकदमै राम्रो क्वेसन हो यो मान्छेले चाहिँ एकदमै बुझ्न जरुरी छ। यसमा चाहिँ दुई तीनवटा कुरा चाहिँ बुझ्न एकदम जरुरी छ कि एउटा चाहिँ मास्कको काम के हो। हामीले चाहिँ देख्यौँ कि कोरोना भाइरस सुरु हुने बित्तिकैदेखि मास्क गायब हुन थाल्यो हैन। मान्छेले चाहिँ यति धेरै मास्क भन्नाले बाहिर
बाहिर किनकि अब हेल्थ केयर वर्करहरूलाई नै मास्क नपुग्ने स्थिति आयो। अब मास्कले के गर्छ त? अब त्योभन्दा अगाडि एउटा के कुरा भन्नु भने मास्क भनेको धेरै भेराइटीको हुन्छ है। यसमा चाहिँ देयर आर डिफ्रेन्ट लेभल अफ मास्क, लेभल 1, 2, 3 भन्छ। त्यो चाहिँ जुन हामीले सर्जिकल मास्क भनेर देख्छौँ नि, हामीले चाहिँ जुन बजारमा प्रायः जस्तो मान्छेले लाउने लेभल 1 भन्दा चाहिँ युजुअली घरमा बनाउने खालको मास्क हो। अब अहिले त अझ बढी युज भइरहेको छ। लेभल 2 र 3 भनेको चाहिँ सर्जिकल मास्क हो। त्यसले कति चाहिँ रेजिस्टेन्ट, कति चाहिँ ठेक्न सक्छ भन्ने हिसाबले लेभल 2 र 3 हो। अनि अर्को चाहिँ N95 भनेर जुन हामीले सुनिरहेको छौँ, त्यो चाहिँ हेल्थ केयर वर्करहरूले लगाउने मास्क हो। अनि अरू चाहिँ रेस्पिरेटरहरू भन्ने हुन्छ। अब हामीले के छ भन्दाखेरि एउटा निरोगी व्यक्तिलाई एउटा रोगी व्यक्तिबाट रोग सार्न नदिने मास्क भनेको N95 मास्क मात्रै हो है। त्यसबाहेकको अरू मास्क अब यो के अरे मैले रेस्पिरेटरको कुरा गरेको छैन, लेभल 1, 2, 3 जुन मैले भने सर्जिकल मास्क, त्यसले चाहिँ निरोगी मान्छेलाई रोग लाग्न नदिने होइन। त्यो कुरा हामीले बुझ्न जरुरी छ। तर मान्छेहरूले चाहिँ किन लगाइरहेछ भन्दाखेरि उनीहरूले नबुझेर नजानेर चाहिँ त्यो मास्क लगाइरहेछ, ताकि एउटा नम्बर 1 चाहिँ एउटा फल्स सेन्स अफ सेक्युरिटी दिइरहेछ होइन। मैले चाहिँ मास्क लगाएको छु, अब मलाई चाहिँ रोग लाग्दैन भन्ने त्यो एउटा फल्स सेन्स अफ सेक्युरिटी छ। अर्को चाहिँ त्यो मास्कै पनि अब मान्छेले चाहिँ हात कन्टामिनेट भइसकेपछि मास्क चलाउँदाखेरि, तान्दाखेरि, यताउति गर्दाखेरि झन् बढी चाहिँ इन्फेक्सन हुने चान्स बढी छ भनेर भन्नुहुन्छ। त्यस आधारमा चाहिँ सुरुमा CDC ले WHO ले सबैजनाले चाहिँ मास्क नलगाउनु, स्वस्थ व्यक्तिहरूलाई चाहिँ मास्क लगाउनु काम छैन भनेर सबैजना हामीले पनि त्यो भन्यो। र त्यो कुरा अहिले पनि साँचो हो, त्यो चाहिँ रङ इन्फर्मेसन थिएन। तर अब अहिले के भयो भन्दाखेरि कोरोना बढ्दै जाँदाखेरि चाहिँ के बुझ्दै गयो हामीले भन्दाखेरि कोरोना लागेको व्यक्तिले लक्षण सुरु हुनुभन्दा अगाडि नै पनि त्यो रोग चाहिँ अरूलाई सार्न सक्छ भन्ने कुरा बुझियो, नम्बर 1 कुरो हैन। दोस्रो कुरो, लक्षणै नभइकिन पनि असिम्प्टोमेटिक करियर भन्छौँ हैन, असिम्प्टोमेटिक क्यारियरहरूले अरूलाई चाहिँ सार्छ भन्ने कुरो चाहिँ बुझिँदै गयो हैन। अब अघि नै मैले भने जस्तै अब मास्क कसको लागि चाहिँ हेल्पफुल छ भन्दाखेरि यदि रोग लागेको व्यक्तिले त्यो मास्क लगाउँदाखेरि चाहिँ त्यो व्यक्तिबाट अरूमा चाहिँ नसर्ने अथवा सार्न नदिनको लागि चाहिँ त्यो सहयोगी हुन्छ के। त्यो हिसाबले चाहिँ हामीले पहिला पनि रोग लागेको बेलामा चाहिँ अथवा चाहिँ तपाईलाई खोकी लागेको छ, रोग लागेको छ, कोभिड होस् अथवा चाहिँ अरू फ्लू नै किन नहोस्, त्यो लगाउँदाखेरि चाहिँ मास्क लगाउनु भने, किनभने यी रेस्पिरेटरी भाइरसहरू चाहिँ ड्रपलेट हैन, हाछ्यु गर्दा खुक्दाखेरि जुन ड्रपलेटहरू हुन्छ त्यसबाट सर्ने हो। र मास्क लगाउँदाखेरि चाहिँ त्यसले चाहिँ धेरै परसम्म जान नदिने अथवा चाहिँ त्यसको क्वान्टिटी कम गर्ने, पुरै त छेक्दैन तैपनि धेरै मात्रामा कम गर्छ भन्ने चाहिँ सोच हो। तर अब अहिले आएर किन दियो त भन्दाखेरि अब अहिले चाहिँ नम्बर बढ्दै जाँदाखेरि कम्युनिटी ट्रान्समिसन हुन थाल्यो कि हाम्रो कम्युनिटीमा व्यक्तिहरूले चाहिँ रोगको लक्षण नदेखिकिन नै त्यो रोग चाहिँ निरोगी व्यक्तिहरूलाई सार्न थाल्नुभयो। हामीले अहिले देखेको पहिला सुरुमा चाहिँ हामीले देख्दाखेरि चाइनाबाट आएको व्यक्तिहरूमा मात्रै चाहिँ यो थियो भन्दाखेरि पछि कन्ट्याक्ट भएको एउटा नोन कन्ट्याक्ट भएको व्यक्तिहरूमा यो रोग देखिन थाल्यो, ट्रेस गर्न सजिलो भयो। तर अब अहिले यस्तो रोगीहरू, यस्तो बिरामीहरू आउनुभयो कि उहाँहरूको न कन्ट्याक्ट छ, न चाहिँ चाइना जानु भएको छ अथवा न कुनै हाई एन्डेमिक एरियामा जानु भएको छ हैन, तर उहाँहरू चाहिँ रोगी भएर आउनुभयो। भनेपछि कहाँबाट आयो त्यो रोग भन्दाखेरि कम्युनिटीमा अरू कोही व्यक्ति जो मान्छे चाहिँ त्यो रिस्क थियो हैन, तर चाहिँ उहाँहरूले सिम्पटम नभइकिन त्यो रोग सारिरहनु भएको छ। भनेपछि अब चाहिँ रोगी व्यक्तिले मात्र लाउने भन्ने भएन कि, अब जो कोही पनि रोगी हुन सक्ने भयो, जो कोहीले पनि चाहिँ त्यो भाइरस चाहिँ सारिरहेको हुन सक्ने भयो। त्यस हिसाबले चाहिँ हिजो आएर CDC ले चाहिँ के भन्यो भने ओके सबैजना पब्लिकले चाहिँ उसले चाहिँ म्यान्डेटरी गराएको छैन, तर रिकमेन्डेसन चाहिँ के हो भन्दाखेरि सबैजनाले चाहिँ कम्युनिटीमा मास्क लगाउने भन्ने कुरा गरे हो, ताकि चाहिँ यो असिम्प्टोमेटिक व्यक्तिहरूले जुन चाहिँ अथवा चाहिँ सिम्पटम सुरु हुनुभन्दा अगाडि नै चाहिँ जसले चाहिँ यो भाइरस चाहिँ अरूलाई ट्रान्सफर गरिरहेको छ त्यो त्यसबाट चाहिँ अरूमा नसरोस् भनेर हो। एउटा कुरा त्यो हो। अर्को कुरा, दोस्रो कुरा चाहिँ जस्तै अरू कन्ट्रीहरू हङकङ भयो, चाइना, सिङ्गापुर, धेरै देशमा चाहिँ यो पहिलादेखि नै उनीहरूले चाहिँ एकदम म्यान्डेटरी बनाए क्या पब्लिकहरूको लागि चाहिँ मास्क लगाउने। यतिसम्म भयो कि यहाँ पनि हामी धेरैजना देख्यौँ भने त्यस मूलका चाइनिज मूलका अथवा उहाँ व्यक्तिहरूले धेरैजना व्यक्तिले चाहिँ मास्क लगाउनुहुन्छ, किनभने उहाँले त्यस्तै खालको रुल्स एन्ड रेगुलेसन्स फलो गरेर आउनुभयो। र त्यस कन्ट्रीहरूमा जस्तै अब सिङ्गापुरमा अथवा साउथ कोरियामा हैन, हङकङमा चाहिँ यो रोग अरू देशहरू जुन चाहिँ एकदम धेरै फैलिरहेको भन्दा त्यस देशहरूमा चाहिँ केही मात्रामा कन्ट्रोल छ के रोग। त्यसमा अरू फ्याक्टर पनि छ, अब एकदम स्ट्रिक्ट लकडाउनदेखि लिएर अरू अब सोसियल डिस्टेन्सिङहरू, तर मास्कले पनि केही चाहिँ त्यसमा रोल प्ले गर्यो कि भन्ने कुरा चाहिँ अहिले स्टडी भइरहेछ। त्यो सबै कुराले समग्रमा रूपमा हेर्दाखेरि चाहिँ पहिला चाहिँ लाउनु हुँदैन थियो अथवा नलाउनु भनेर भनेको थियो भने अब चाहिँ
हिजोको फ्याक्ट एउटा थियो, त्यस आधारमा त्यो हिजोको भनेको कुरा पनि ठिक थियो भने आजको दिनमा चाहिँ हामीले अझ बढी चाहिँ कोरोनाको बारेमा बुझ्दै जाँदाखेरि र आजको हिसाबले कम्युनिटी ट्रान्समिसन हामीले देखिरहँदाखेरि आजको दिनमा मास्क लगाउनु भने त्यो कुरा पनि ठिक छ। हस्, धेरै धन्यवाद डाक्टर तारा सर। मैले अलिकति एड गरौँ यसमा प्लिज ट्राई टु मेक इट सर्ट, किनभने वी हेभ लट अफ क्वेशन्स। एकदम छोटकरीमा डाक्टर साहबले चाहिँ प्रकाश डाक्टर साहबले भनिहाल्नु हो सबै कुरा। त्यसमा चाहिँ एउटा कुरो के हो भने पहिला चाहिँ हामीसँग अघि मास्क थिएनन् र अब सरकारले हेर्दाखेरि चाहिँ यो त्यतिकै कन्ट्रोल हुन्छ कि भन्ने थियो। अब अहिले चाहिँ यति हाई भयो कि स्थिति वी आर एट अ डेस्परेट सिचुएसन। त्यो भएको हुनाले के गर्दाखेरि कन्ट्रोल हुन्छ त भन्दा अघि डाक्टर साहबले भने बाहेकका दुईटा कन्ट्रीको चाहिँ ताइवान र चेकोस्लोभाकियामा चाहिँ दे हेभ ट्राइड एन्ड दे एटलिस्ट दे सेड इट वाज प्रुभन टु इम्प्रुभ यो कन्डिसन भनेको हुनाले अहिले चाहिँ अब सिडिसीले यसलाई चाहिँ बनाउन खोज्या हो भन्ने मलाई लागेको छ, मैले देखेको छु। हस्, थ्याङ्क यू डाक्टर केशव पौडेल। अब हामीसँग धेरै क्वेसनहरू छन्। म चाहिँ एकदमै हजुरहरूबाट छोटो उत्तरको, किनभने हाम्रो फेसबुक लाइभमा धेरै दर्शकहरूले प्रश्न राख्नु भएको छ र उहाँहरूले मैले सबै कभर गर्न नसके पनि केही कुराहरू एकदम रेलेभेन्ट लागेको र मैले भ्याएको कुराहरू म यहाँ प्रयास गर्दैछु। अब एउटा चाहिँ डाक्टर प्रकाश श्रेष्ठ, पहिला चाहिँ म डाक्टर सन्दीप पाण्डेकोमा आउँछु। एउटा प्रश्न के आएको छ भने यो एन्टाई मलेरियल ड्रगको कुरा आयो। यो मान्छेहरूले प्री डिजिज कन्डिसनमा, माने कोभिड-19 लागिसकेको छैन, प्री डिजिज कन्डिसनमा नै एन्टाई मलेरियल ड्रग खान थाल्यो भने त्यसले हेल्प गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। त्यसको लागि हजुरले के भन्नुहुन्छ त्यसको रेस्पोन्समा? सन्दीप पाण्डे। हजुर, धन्यवाद है प्रश्नको लागि। अब अघि हामीहरूले अघिदेखि भनिरहेका छौँ कि यो कोभिड-19 चाहिँ मा धेरै चाहिँ कुराहरू इन्भेस्टिगेसनमा छ अझै पनि। हरेक दिन नयाँ कुराहरू, हरेक हप्ता नयाँ कुराहरू आइरहेका छन्। अब यो हाइड्रोक्सिक्लोरोक्विनको कुरामा चाहिँ अब रोग लागिसकेकोलाई, कोभिड-19 भएको, टेस्ट गर्दा पोजिटिभ आएको, सिम्टम भएकाहरूलाई पनि हाइड्रोक्सिक्लोरोक्विन चलाइएको छ। यो त तपाईँले क्वेसन सोधेको चाहिँ अब नलाग्देको कुरा भयो, तर लगाइसकेपछि पनि चलाउँदाखेरि यसले 100% कामै गर्छ भन्ने चाहिँ छैन। यो सबै चाहिँ हामीले अघि डाक्टर साहबले भने जस्तै इम्पेरिकली भन्छौँ हामीहरूले, होइन, चलाइएको छ। अब कुरा आयो नलाग्दै पहिल्यै लिएर चाहिँ प्रोफाइलेक्सिस रूपमा चाहिँ लिने कि नलिने भन्ने कुरामा चाहिँ त्यस्तो सिडिसीले या कसैले त्यस्तो चाहिँ गाइडलाइनमा चाहिँ राखिसकेको चाहिँ छैन त्यो। र त्यो नहुँदाखेरि चाहिँ अहिले लिन भनेर हामीले चाहिँ रेकमेन्ड गर्न चाहिँ मिल्दैन। हजुर, त्यसको छोटकरीमा भन्दा त्यसको अहिले आवश्यक छैन, त्यो हामीले रेकमेन्ड गरेको छैनौँ। छैन, त्यही हो, छोटकरीमा त्यही नै हो। हस्, अब डाक्टर केशव पौडेलकोमा आउँछु म। एउटा भिडियोबाट प्रश्न सोध्नु भएको छ दिनबन्धु भट्टजीले बस्टनबाट। म हजुरहरू सबैलाई त्यो भिडियोसँगै यहाँ प्ले गर्छु। नमस्ते, म दिन भट्ट बस्टनबाट। मेरो जिज्ञासा कोरोनाबाट आफूलाई कसरी बचाउने भन्ने सम्बन्धी हो। एउटा रुम अथवा अपार्टमेन्ट सेयर गरेर बसेको अवस्थामा कसै एकजनालाई कोरोना लागेको शङ्का भएमा अथवा पोजिटिभ देखिएमा आफूलाई त्यसबाट कसरी बचाउने, र स्पेसली रुम सेयर गरेको अवस्थामा सोसियल डिस्टेन्सिङ र आइसोलेसन कसरी मेन्टेन गर्न सकिन्छ, यसको कुनै इफेक्टिभ र प्र्याक्टिकल तरिका छ कि? हस्, थ्याङ्क यू प्रश्नको लागि। दिनजी अब हाम्रो साथी पनि हुनुहुन्छ, उहाँ चाहिँ नि बोस्टनमा। अब एकदमै राम्रो र दिनदिनै यो चाहिँ क्वेसन सोधिएको क्वेसन हो, एकदमै गाह्रो छ। अब त्यसको आइडियल सिचुएसन एकतिर छ, प्र्याक्टिकलिटी व्यावहारिक पक्ष अर्को छ। अब न्युयोर्कमै मैले उदाहरण दिन्छु, जहिले पनि धेरै मान्छेहरूलाई त्यहाँ असर पऱ्यो भने एउटै घरमा चाहिँ नि एउटै अपार्टमेन्टमा 2 अथवा 3, 4 फ्यामिलीका मान्छेहरू पनि बसिरहनु भएको छ। 2-3 बेडको अपार्टमेन्ट हुन्छ, त्यहाँ चाहिँ सबै बेडमा, सबै रुममा एक-एकजना फ्यामिलीका मान्छेहरू बसेका छन्। त्यो अवस्थामा अब आइसोलेसन, सोसल डिस्टेन्सिङ इट्स भेरी डिफिकल्ट, सम्भवै छैन। अब के गर्ने त भन्दा अघि हामीले डिस्कसन गरे जस्तै मास्क चाहिँ जसलाई चाहिँ नि शङ्का लागेको छ, अब आइडियल सिचुएसनमा त्यो मान्छे चाहिँ नि जो शङ्का लागेको मान्छे छ, अन्डर इन्भेस्टिगेसनमा भएको मान्छे चाहिँ नि अन्तै गएर आइसोलेसनमा बस्यो, त्यो घरबाट बाहिर निस्किएर भने द्याट इज वान अफ द पोसिबिलिटिज, बट द्याट इज नट पोसिबल। त्यो प्र्याक्टिकल्ली व्यावहारिक हिसाबले सम्भव छैन। त्यो भएको हुनाले अब के गर्न सकिन्छ त, तपाईँहरूसँग मास्क छ भने जसलाई लागेको छ ऊ मान्छे चाहिँ अलिकति छुट्टै बस्ने,
6 फिट टाढा बस्ने, मास्क लगाउने र सबैले अब यो स्थितिमा चाहिँ सबैले मास्क लगाउँदाखेरि कसलाई लागेको छ भने थाहा छैन। अब एक्सपोज भएको एउटालाई सिम्पटम देखिया छ, अरू मान्छेलाई सिम्पटम्स नदेखिया हुन सक्छ, सिम्पटम्स नदेखिएकै मान्छेले त्यहाँ सारे पनि हुन सक्छ। अब हामीलाई त्यो थाहा छैन। त्यो भएको हुनाले सबैले मास्क लगाउने र सबै चाहिँ 6 फिट डिस्टेन्समा बस्ने र सकेसम्म हातहरू धुने। अब हामीले एउटै चाहिँ टोयलेट प्रयोग गरे हुन सक्छौँ, एउटै चाहिँ ढोकाको नब धेरैचोटि प्रयोग गरे भने जतिचोटि त्यहाँ चाहिँ कन्ट्याक्टमा आइन्छ हात धुने, मास्क लगाउने अथवा पन्जा लगाउने र चाहिँ जतिसक्दो छिटो छिटो चाहिँ क्लिन गर्यो भने त्यसले चाहिँ कम हुन्छ कि भन्ने आश हो। तर अब यो क्लोज स्पेस भएको हुनाले यो डिजिज चाहिँ अब इन्भेस्टिगेसनमै छ, ड्रपलेटबाट मात्रै हो कि, एयरबोर्न हो कि, दुइटै हो कि, कन्ट्याक्टबाट हो कि, खानेकुराबाट सर्ने हो कि, हामीलाई केही पनि थाहा छैन। त्यो भएको हुनाले अब मैले देखेको अनुभवको आधारमा चाहिँ एउटालाई लाग्यो एउटा अपार्टमेन्टमा भने त्यहाँ सबै मान्छेलाई लाग्ने सम्भावना चाहिँ छ र धेरै मान्छेलाई त्यस्तो किसिमको हामीले देखेका छौँ। सकेसम्म हामीले कोसिस गरौँ। तर अब चाहिँ कुनै तपाईँलाई प्रि एक्जिस्टिङ कन्डिसन छ, डायबिटिज, सिओपिडी, आजमा, किडनी फेलियर, यस्ता किसिमका कन्डिसन अघि हामीले डिस्कस गरिसक्यौँ, क्यान्सरहरू छ भने ती मान्छेहरू चाहिँ एकदमै केयरफुल भएर त्योबाट निस्किएर अन्त बस्ने हो कि, अथवा त्यहाँ बस्न सम्भव छैन भने जो रोग लागेको मान्छे त्यो मान्छेलाई चाहिँ अन्त पठाउन सकिन्छ कि केही गर्न सकियो भने त्यसले चाहिँ हेल्प होला। अरू नर्मल मान्छेलाई चाहिँ अब हामीले आइसोलेसन अथवा चाहिँ डिस्टेन्सिङ गर्न धेरै गाह्रो छ, त्यति भन्न चाहन्छु। यो चाहिँ आज मात्रै होइन, धेरैचोटि यो साथीहरूले सोध्नु भएको छ र हामीसँग खासै कङ्क्रिट आन्सर चाहिँ छैन। हजुर, धेरै धन्यवाद डाक्टर पौडेल। अब म डाक्टर प्रकाश श्रेष्ठकोमा आउँछु। एउटा प्रश्न आएको छ, यो जुन पेन्डेमिक छ युएसमा अथवा विश्वमा, अब अहिले हामी यहाँ युएसको कुरा गरिराखेका छौँ, तर यो सबैलाई रेलेभेन्ट कोही प्रश्न हो। तपाईँ एउटा इन्फेक्सियस डिजिज स्पेसलिस्ट भएको नाताले यो पेन्डेमिक कति लामो जान्छ होला अथवा हामी कति टाढा छौँ यसबाट चाहिँ अब मुक्त हुनलाई? हजुरको आफ्नो भ्यू यसमा के छ त्यो सुनाइदिनुहोस् न डाक्टर प्रकाश श्रेष्ठ। यो क्वेसनको अब सोझा एन्सर चाहिँ छैन होइन। अब तर हामीले हिस्ट्रीमा हेर्ने हो भने आजभन्दा करिब 100 वर्ष अगाडि जुन चाहिँ H1N1 अथवा त्यो H1N1 को चाहिँ पेन्डेमिक भएको थियो, त्यतिखेर करिब 500 मिलियन मान्छेलाई चाहिँ त्यो रोग लागेको थियो। अहिलेसम्मको हिस्ट्रीमा सबैभन्दा ठुलो पेन्डेमिक भनेको त्यो हो। त्यो भनेको चाहिँ एस्टिमेट गर्दाखेरि अराउन्ड 10 to 20% अफ द ह्युमन पपुलेसन अन अर्थ चाहिँ इन्फेक्टेड भएको थियो भनेर भनेको छ होइन। र 2009 मा पनि अर्को H1N1 को चाहिँ पेन्डेमिक हुँदाखेरि त्यसमा पनि ठुलो मात्रामा करिब 15-20% अफ द ह्युमन पपुलेसनमा चाहिँ त्यो इन्फेक्सन भएको थियो भनेर भनेको छ। अब अहिलेको इस्टिमेट अनुसार चाहिँ इस्टिमेट भन्दा पनि एक्सपर्टहरूको भनाइ अनुसार चाहिँ यो पृथ्वीमा भएको चाहिँ 40-50 देखि 60-70% सम्म मान्छेलाई चाहिँ यो इन्फेक्सन हुन सक्ने सम्भावना छ भनेर भनिएको छ होइन। अहिलेसम्म अघि नै मैले भनिहालेँ करिब 12 लाख 1.2 मिलियन मान्छेलाई चाहिँ यसको इन्फेक्सन भएको छ होइन। हामीले हेर्यौँ भने सुरुको जब चाइनामा सुरु भयो सुरुको 1 लाख मान्छेलाई चाहिँ इन्फेक्सन हुनको लागि करिब 2.5-3 महिना लागेको थियो, 65-70 दिन लागेको थियो भने हिजो मात्रै पनि कम्तीमा नयाँ केसेसहरू मात्रै 1,30,000 नयाँ केसेसहरू देखाएको थियो। त्यो रेटमा चाहिँ बढिरहेछ हैन। कुनै देश अब जस्तै चाइना, सिङ्गापुर भयो, हङकङ जस्ता केही देशहरूले चाहिँ यसलाई कन्टेन गर्न केही मात्रामा सफल भए तापनि धेरै देशहरूमा अझै पनि यो एकदमै द्रुत गतिमा चाहिँ यसले चाहिँ मान्छेलाई संक्रमण गरिरहेछ हैन। अमेरिकामा भन्ने हो भने प्रत्येक दिन चाहिँ अझ बढ्दो छ। हिजो मात्रै 30-32 हजार जना मान्छेलाई चाहिँ नयाँ मान्छेहरूलाई इन्फेक्ट गरिरहेछ। अब ठ्याक्कै यति नै भन्न त गाह्रो छ हैन, तर यही हिसाबले जाने हो भने अब केही नभए पनि केही महिना चाहिँ यसको प्रकोप हामीले बढ्दै गएको नै देख्छौँ जस्तो लाग्छ मलाई हैन। तर यसमा चाहिँ यसलाई मिटिगेट गर्नको लागि चाहिँ अरू देशहरूले जस्तै
विभिन्न देशहरूले गरे जस्तै अरू देशहरूले के गर्छन् भन्ने कुरामा पनि यसको चाहिँ रेट यो कहाँसम्म पुग्ने हो, कतिजना मान्छेलाई इन्फेक्ट गर्ने हो, कति लम्बिने हो भन्ने कुरा भर पर्छ कि। जस्तै अरू देशले गरे जस्तै अब हामीले हेर्ने अथवा हामीले सिक्ने भनेको ती देशहरू हुन् जसले चाहिँ आजको दिनमा यसलाई केही मात्रामा चाहिँ कन्ट्रोल गर्न सफल भएको छ। साउथ कोरिया होइन, सिङ्गापुर, तिनीहरूले के गरे त भन्दाखेरि चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ टेस्ट गरे। त्यसपछि चाहिँ जति पनि बिरामीहरू छन् उनीहरूलाई चाहिँ तुरुन्त आइसोलेट गरे, जति कन्ट्याक्टहरू छन् उनीहरूलाई चाहिँ ट्रेस गरेर पत्ता लगाए। त्यस पछाडि चाहिँ तिनीहरूलाई क्वारेन्टाइनमा राखे, सिम्पटम हुने बित्तिकै तिनीहरूलाई चाहिँ आइसोलेट गरे। त्यस हिसाबले चाहिँ उनीहरूले चेन अफ ट्रान्समिसन रोक्यो कि। त्यसबाहेक अघि नै कति देशहरूले चाहिँ मास्कको कुराहरू छ, अब यसको लागि इफेक्टिभ ट्रिटमेन्ट त छैन, यसको भ्याक्सिन पनि छैन, त्यही भएर गर्ने स्ट्राटेजीहरू तिनीहरू र अरू देशहरूले पनि अब हामीले युनाइटेड स्टेट्समा पनि चाहिँ अब कतिवटा स्टेटहरूमा चाहिँ स्ट्रिक्ट गरिरहेको छ, त्यही पनि जे गरिरहेछ त्यसले त काम त गरिरहेको छैन, प्रत्येक दिन बढिरहेछ होइन। मैले अघि नै भनिहालेँ अब सुरुमा चाहिँ 1 लाख पुग्नलाई त्यति दिन लाग्थ्यो भने आज प्रत्येक दिन 1 लाखभन्दा बढी चाहिँ व्यक्तिहरू सङ्क्रमण भइरहेछ भने अब यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि विभिन्न देशहरूले कस्तो खालको कदमहरू चाल्छ र त्यसको आधारमा चाहिँ यो अब केही महिना, कम्तीमा पनि केही महिना चाहिँ यो अझै चाहिँ यसको बढ्ने क्रम हुन्छ भनेपछि हामी अमेरिकामा अथवा नेपालमा त अब सुरु नै भएको छैन भनौँ, त्यो पिक कहिले आउने त्यो त अझै स्पेकुलेसनकै कुरा भयो। अब युएसमा पनि हामी अलि धैर्य नै धारण गरेर बस्नुपर्ने केही महिना भन्ने कुरा आयो हजुरको होइन। त्यसमा चाहिँ अब हाम्रो एन्थोनी फाउसी जुन चाहिँ नेसनल इन्स्टिट्युट अफ इन्फेक्सियस डिजिज एलर्जीको चाहिँ जुन अहिले चिफ हुनुहुन्छ र उहाँले चाहिँ डोनाल्ड ट्रम्पको एडभाइजरी कमिटीमा पनि हुनुहुन्छ, उहाँले भने अनुसार 1 लाखदेखि 2 लाख व्यक्तिको मृत्यु हुन्छ भनेर उहाँले प्रेडिक्ट गर्नुभएको छ। उहाँले केही आधारमा पक्कै पनि गर्नुभयो होला अमेरिकामा होइन। भनेपछि 1 लाखदेखि 2 लाख चाहिँ मृत्यु हुन्छ भनेको, मृत्यु हुने भनेको अराउन्ड 2% हो। 2% व्यक्ति अब कति, अब भन्थे हिसाबमा हिसाब गरौँ न, 1 लाखदेखि 2 लाख व्यक्ति मर्नको लागि कति व्यक्ति चाहिँ सङ्क्रमित हुनुपर्छ। थ्याङ्क यू प्रकाशजी, हजुरको एकदमै डिटेल उत्तर आयो। अलिकति सानो एड गरेँ है मैले। हस् प्लिज। त्यहाँ चाहिँ अब आज बिहान मैले एउटा डेटा देखेको हो होइन, यो चाहिँ नि अमेरिकामा चाहिँ एउटा केसहरूको प्रेडिक्सन गरेको छ, कुन ठाउँमा कहिले पिक हुने र अनि घट्दै जाने भनेर। अब अप्रिल 7 मा अथवा 9 तिर चाहिँ न्युयोर्कमा पिक हुन्छ, फर्स्टमा न्यू जर्सीमा पिक हुन्छ, त्यसपछि झर्छ, त्यसपछि न्युयोर्कमा पिक हुन्छ अनि झर्छ गरेर अहिलेसम्म देखाएको चाहिँ मेको एन्डसम्ममा चाहिँ अमेरिकामा पिक भएर सबै स्टेटहरूमा 50वटै स्टेटमा कहिले पिक हुन्छ भनेर देखाएको छ। मैले त्यो डाटा चाहिँ मसँग छैन, तर सबभन्दा पहिला पिकमा जाने चाहिँ नि न्यू जर्सीको, त्यस पछाडि न्युयोर्कको, अनि त्यस पछाडि एक हप्तामा चाहिँ प्रत्येक ठाउँमा अमेरिकाभरिको चाहिँ यो डेटा निकालेका छन्। अब कतिको रिलायबल हो आई डोन्ट नो, तर यो चाहिँ स्टडीकै आधारमा अहिलेको चाहिँ डिजिजको प्रोग्रेसनको आधारमा निकालेको त्यो भएको हुनाले एटलिस्ट मेको एन्डसम्म चाहिँ यो रहन्छ भनेर चाहिँ नि अहिलेको प्रेडिक्सन चाहिँ छ, त्यो पिक भएको क्यालकुलेसन गरेको आधारमा छ। हस्, धेरै धन्यवाद। हजुरले प्रेडिक्सनको कुरा गरिहाल्नुभयो। एउटा वेबसाइटको नाम हजुरहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, यो healthdata.org भन्ने एउटा वेबसाइट छ। त्यहाँ जानुभयो भने 50वटै राज्यको प्रोजेक्सन छ त्यहाँ, भन्नाले कुन राज्यमा कहिले पिक आउने र कहिले चाहिँ सबसाइड हुने भन्ने छ, त्यसलाई पनि प्रयोग गर्नु होला। थ्याङ्क यू डक्टर पौडेल अगेन, हजुरलाई धेरै धन्यवाद। क्वेसनहरू धेरै आएको छन्। एउटा क्वेसन चाहिँ डक्टर सुरेश बस्नेतलाई म आई वान्ट टु कम ब्याक टु यु। एउटा प्रश्न के आएको छ भने एकचोटि यो कोभिड-19 पोजिटिभ भयो, बिरामी आयो, अब आएन अथवा बिरामी एसिम्टोमेटिक भएर बस्यो, एकचोटि बिरामी लागिसकेपछि फेरि आउने सम्भावना के छ? हजुरले केही बताइदिन सक्नुहुन्छ? अब हजुरको एकदमै फिल नै पर्यो कि परेन त्यो त थाहा भएन, तर पनि आई वान्ट टु हियर इट फ्रम यु। हो, यो अहिले कस्तो छ भने राम्रो प्रश्न हो, एकदमै सान्दर्भिक प्रश्न हो र त्यो कुरा त्यसको एन्सर पनि हामीलाई चाहिँ जान्नलाई धेरै नै चाहिँ हामी चाहिँ क्युरियस छौँ र जान्न चाहन्छौँ। इभन हामी साइन्टिस्टहरू पनि त्यो कुरा जान्न चाहन्छन्। र अहिले चाहिँ भर्खरै के चाहिँ निर्णय भएको छ भने जति पनि अमेरिकाको युनिभर्सिटी हस्पिटलहरू छ र हाम्रो युनिभर्सिटी हस्पिटलमा पनि त्यो सुरु हुँदैछ र कि सबै हेल्थ केयर वर्करहरूको चाहिँ हामी चाहिँ ब्लड तानेर चाहिँ इम्युन लेभल हेर्दैछौँ। अब इम्युन लेभल हेरेपछि अनि मात्रै थाहा हुन्छ कि चाहिँ अब त्यसमा चाहिँ त्यो
कसलाई चाहिँ त्यो भाइरस विरुद्धको इम्युन डेभलप भइसकेको छ र कससँग छैन एउटा कुरा त्यो थाहा हुन्छ र अर्को कुरा के थाहा त्यसले के देखाउँछ भने त्यो इम्युन भइसकेपछि यो कति लामो समयसम्म इम्युन बस्छ त 6 महिनासम्म इम्युन बस्छ कि 1 वर्षसम्म बस्छ कि 2 वर्षसम्म बस्छ भन्ने त्यो कुरा चाहिँ अहिले हामीलाई थाहा छैन तर हामी फर्स्ट फेजमा के छौं भने त्यो ब्लड टेस्ट गर्ने कार्यमा हामी अग्रसर छौं अब यो हप्तादेखि नै हाम्रो आउने हप्तादेखि नै त्यो कार्यक्रम सुरु हुन्छ सम्पूर्ण अमेरिका भरिको युनिभर्सिटी हस्पिटलमा चाहिँ त्यो चाहिँ पहिलो फेजमा चाहिँ गर्ने चाहिँ निर्णय भएको छ हजुर धेरै धेरै धन्यवाद डाक्टर एड गरौँ तारा सर मैले पढेको प्लिज मेक इट सीडीसी को वेबसाइटमा अहिले भर्खरै कार्यक्रमभन्दा अगाडि म गएको थिएँ र त्यो वेबसाइटमा चाहिँ के लेखेको छ भने so far we don't have a data that once you have been infected and recovered you will get it again so you don't get it so अहिलेसम्मको हामीसँग भएको नलेज सीडीसी ले प्रकाशित गरेको डाटाको आधारमा चाहिँ एकफेर तपाईलाई निको भइसकेपछि चान्सेस आर भेरी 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 लो तपाईलाई चाहिँ फेरि डिजिज हुँदैन अहिलेको चाहिँ सीडीसी गाइडलाइन हुन्छ थ्यांक यू फर द अपडेट थ्यांक यू म थपिहाल्नु है त्यसमा यसमा चाहिँ अब हामी सबैजनाले बुझ्नुपर्ने कुरा के हो भने यो रोग जम्मा 3 महिना मात्रै पुरानो हो कि होइन जति हामीले चाहिँ जति जे आधारमा हामीले जति भनिरहेका छौं जति कुरा गरिरहेका छौं यो जम्मा 3 महिना को चाहिँ स्टडीले भनिरहेको कुरा हो अब कोरोना भाइरसको अगाडि अब यो पनि एउटा कोरोना भाइरसको टाइप भयो अगाडि चाहिँ अरु कोरोना भाइरसहरुको हेर्ने हो भने जब मान्छेलाई चाहिँ कोरोना भाइरस लाग्छ त्यसले इम्युनिटी चाहिँ दिन्छ तर त्यसको एकदम सर्ट लिभड इम्युनिटी दिन्छ के त्यसले गर्दा त्यो व्यक्तिहरुलाई चाहिँ पछि गएर फेरि लाग्यो अथवा चाहिँ त्यस्तै कोरोना भाइरस अरु स्ट्रेनमा ले चाहिँ फेरि इन्फेक्ट गरेर त्यस्तोहरु पनि छ र यिनीहरुले चाइनामा हो के एउटा चाहिँ स्टडी गराएको थियो 7 वटा जति रेसस मंकीलाई चाहिँ उनीहरुले जुन चाहिँ रोग लागे पहिला सुरु चाहिँ भाइरस इन्जेक्ट गर्यो त्यसपछि चाहिँ त्यो मंकीहरुलाई चाहिँ रोग लागिसकेपछि सर्टेन पिरियड पछि फेरि सेकेन्ड चोटी चाहिँ इन्जेक्ट गरेर त्यो भाइरस इन्जेक्ट गर्दा फेरि चाहिँ उनीहरुले सिम्पटम आउँछ कि आउँदैन भन्दाखेरि उनीहरुलाई सिम्पटम देखिएन त्यस आधारमा चाहिँ त्यो लाग्दैन भन्ने कुरो भयो अनि यसैको आधारमा चाहिँ धेरै कुराहरु अरु कुराहरु पनि आछ जस्तै चाहिँ अब मैले हामीले जब यो फेसबुकमा राख्यौ एउटा क्वेशन के थियो भन्दाखेरि दुई जना चाहिँ रोग लागेको बिरामीहरु सँगै बस्न हुने कि नहुने भन्ने कुरा पनि यसैमा बेस छ कि अब चाहिँ एक्चुअली रोग लागेपछि सँगै बस्नु के हुन्छ हजुर त्यो सँगै बस्दाखेरिको समस्या के भन्दाखेरि चाहिँ एकजनाले निको हुन लागिसकेपछि हैन दुई जना चाहिँ एकजना चाहिँ मानौ न रोग लागेको छ 10औं दिनमा छ र अर्को व्यक्ति चाहिँ भर्खरै रोग लागेछ भने त्यो निको हुन लागेको व्यक्तिलाई फेरि त्यो मान्छेले फेरि सार्ने पो हो कि भन्ने चाहिँ कन्सर्न हो नि हैन भन्दाखेरि अहिलेसम्मको स्थितिमा चाहिँ रोग लाग्दैन भन्ने देखिएको छ तर फेरि मैले भने 3 महिना अहिलेसम्म त हामी 3 महिनाको मात्र छ 5 महिना पछि गएर फेरि त्यो इम्युनिटी चाहिँ फेड भएर लाग्ने हो कि अथवा 1 वर्ष पछि लाग्ने हो कि त्यसैको आधारमा भ्याक्सिन पनि चाहिँ त्यस्तै नै हो कि अब भ्याक्सिन लगाएर जस्तै फ्लू जस्तो प्रत्येक वर्ष लगाउनु पर्ने हो कि प्रत्येक वर्ष चाहिँ प्रोटेक्ट गराउनु पर्ने हो कि अथवा चाहिँ मिजल्स जस्तो एकचोटि लगाएपछि चाहिँ सधैँलाई पुग्ने हो कि यो धेरै कुरा चाहिँ अझै एयरमै छ अझै चाहिँ स्टडी हुनै बाँकी छ थ्यांक यू भेरी मच म चाहिँ हेल्थ सेक्टरमै रिसर्च गर्ने भएको हुनाले जुन एउटा डेभलप्ड कन्ट्रीहरुमा लग्जरी छ हामीलाई एभिडेन्स बेस्ड मेडिसिन भन्ने त्यो लग्जरी चाहिँ हामीलाई कोभिड-19 को बारेमा भएन हैन त हजुर एक्ज्याक्टली थ्यांक यू सो मच अगेन डाक्टर श्रेष्ठ अब म डाक्टर सन्दीप पाण्डेकोमा आउँछु एउटा प्रश्न छ यो उत्तर त अलिअलि आइसकेको छ तैपनि सञ्जु कोइराला हुनुहुन्छ एटलान्टाबाट एउटा प्रश्न गर्नुभएको छ उहाँ चाहिँ एमरी युनिभर्सिटीमा रिसर्च गर्नुहुन्छ म चाहिँ यो भिडियो शेयर गर्छु हामी सबैलाई अनि डाक्टर पाण्डेबाट हामी यसको बारेमा सुनौला हजुर नमस्कार मेरो नाम सञ्जु कोइराला हो र म एक न्यूरोविज्ञानको अनुसन्धानकर्ता हुँ र अहिले म अटलान्टाको एमरी विश्वविद्यालयमा कार्यरत छु आजको मेरो प्रश्न चाहिँ जुन कोरोना भाइरस लागेको चाहिँ खण्डमा यो लक्षणहरू देखिन्छन् भनेर त हामीले सुन्दै आएका छौँ तर आफूलाई लागिपरेको खण्डमा चाहिँ कुन समयमा चाहिँ मेडिकल हेल्प सिक गर्ने भनेर कसरी थाहा पाउने भन्ने कुरा सोध्न चाहन्छु किनकि धेरै जस्तो चाहिँ हामी रुगाखोकी लाग्यो भने हस्पिटल जाँदैनौँ तर अहिलेको सिचुएसनमा चाहिँ कसरी कुन पोइन्टमा चाहिँ अब चाहिँ मैले मेडिकल हेल्प सिक गर्नुपर्छ भनेर थाहा पाउने र यदि मेडिकल हेल्प सिक गर्न नसकेको खण्डमा
घरमै आफूलाई सुरक्षित राख्नको लागि र आफ्नो वरिपरि हुनुभएका व्यक्तिहरूलाई संक्रमित हुनबाट बचाउनको लागि चाहिँ के कस्ता नियमहरू पालना गर्नुपर्छ भनेर सोध्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू ताराजी। अब हजुर हजुर यो अलि रिपिट जस्तो भयो हजुरले धेरै प्रश्नको हजुर उत्तर चाहिँ अघि नै मैले त्यही 1 2 3 भनेर जुन बनाएको थिएँ त्यो 1 र 2 बिचमै आउँछ यो कुरा चाहिँ। अब जुन माइल्ड र मोडरेटको कुरा थियो कति बेला उहाँहरूको प्रश्नमा चाहिँ कति बेला सिक गर्ने हेल्थ केयर सिक गर्ने भन्ने कुरामा चाहिँ माइल्ड मोडरेट भएको केसमा चाहिँ प्राइमेरी केयर डक्टरलाई अवगत गराउने र टेस्ट गर्ने भयो है। अनि जुन सिभियर केसमा चाहिँ इमर्जेन्सी जाने या 911 कल गर्ने र अब कुन बेलामा इमर्जेन्सी र कुन बेलामा माइल्ड मोडरेट भन्ने कुरा त अघि हामीले कुरा गरिसक्छौँ लक्षणहरूको आधारमा ज्वरो आउने खोकी लाग्ने अब रुगा खोकी लागेको बेला जस्तो जोर्नीहरू दुख्ने खाना मन नपर्ने त्यस्तो भए मात्रै चाहिँ त्यो माइल्ड मोडरेटमा भयो। अब सास फेर्न गाह्रो छाती दुख्ने छातीमा प्रेसर हुने कन्फ्युजन हुने र या त छालाहरू निलो हुनेहरूमा चाहिँ यो चाहिँ अब सिभियर स्टेपमा पुग्यो नेक्स्ट स्टेपमा पुग्यो र त्यो बेलामा चाहिँ हस्पिटल जाने भयो। अनि यो चाहिँ भयो कति बेला मेडिकेसन या त मेडिकल केयर सिक गर्ने कुरा थियो। अनि उहाँको अर्को प्रश्न पनि थियो कि मेडिकल केयर सिक गर्न नसकेको अवस्थामा चाहिँ के गर्ने त भन्ने कुरामा चाहिँ अब पहिलोमा जुन माइल्ड मोडरेटमा चाहिँ यदि पिसिपीलाई कन्ट्याक्ट गर्न सकिएन या कुनै कारणवश केही कारणले तपाईँले चाहिँ आफूले पाउनुपर्ने आफूले गर्नुपर्ने हेल्थ केयर चाहिँ सिक गर्न सकेन भने चाहिँ त्यो बेलामा होम आइसोलेसनमा अघि जुन मैले भने त्यो गर्ने अघि हाम्रो केशवजीले भने जस्तो अब त्यो कति ठाउँमा त्यो गाह्रो छ। अब रुम सेयर गरेर बस्ने या त अपार्टमेन्ट या घर अब सबैको बस्ने तरिका डिफ्रेन्ट हुन्छ है। त्यो सकेसम्म त्यसलाई चाहिँ मिलाउन कोसिस गर्ने आफ्नो सक्षम आफ्नो उसले कति गर्न सकिन्छ गर्ने त्यो त भयो माइल्ड मोडरेट। अब कुरा सिभियरमा चाहिँ मेडिकल सिक गर्नै पर्छ। यहाँ चाहिँ अब यो कस्तो बेला आयो भन्दाखेरि अमेरिकामा चाहिँ 911 तपाईँको प्रश्नमा जुन थियो मेडिकल सिक गर्न नमिलेको खण्डमा चाहिँ 911 कल गर्ने त्यो चाहिँ गर्नै पर्छ। यदि सास फेर्न गाह्रो छ अहिलेको जुन चाँडो कुरा भनियो त्यो भएको छ भने त्यसमा चाहिँ होम आइसोलेसन मात्रै बसेर चाहिँ हुँदैन। त्यो भनेको चाहिँ तपाईँको फोक्सोमा एट्याक भइसकेको छ तपाईँलाई सास लिन गाह्रो भएको छ अक्सिजनको मात्रा कमी भएको छ समयमा ट्रिटमेन्ट भएन भने तपाईँ सिभियरबाट फेरि क्रिटिकल केसमा पुग्न सकिन्छ। त्यही भएर ढिलाइ गर्न हुँदैन त्यो केसमा चाहिँ 911। थ्याङ्क यू सो मच। एउटा सानो त्यसमा एड गरे अहिले फ्लूको सिजन लगभग सकिन लागेको र लगभग सकि पनि सकेको छ। ज्वरो आएको छ रुगा खोकी लागेको छ भने घरमा नबस्नुस् आफ्नो डाक्टरलाई फोन गर्नुस् र कोभिड टेस्ट गराइहाल्नुस्। त्यसले गर्दा के फाइदा हुन्छ भने तपाईले आफूलाई मात्र प्रोटेक्सन हैन कि तपाईको छेउछाउमा भएको आफ्नो परिवार र साथीभाइहरुलाई पनि प्रोटेक्सन वी हैव टु नो कि तपाईको पोजिटिभ छ कि नेगेटिभ छ भन्ने कुरा थाहा पाउन अति जरुरी छ। ज्वरो 99% केसलाई हुन्छ र ज्वरो सँगसँगै रुगा खोकीको सिम्पटम छ भने आफ्नो डाक्टरलाई फोन गरेर जचाउन अति जरुरी छ। थ्यांक यू डाक्टर बस्ने। अलिकति थपिहाल्छु है त्यसमा। प्लिज। चाहिँ अब हस्पिटलको कस्तो बेलामा जाने को जाने भन्ने कुरामा अब हामीले चाहिँ जुन 75,000 वटा जति केसहरू हेर्दाखेरि के देखाएको छौँ भन्दाखेरि हस्पिटल जानुपर्ने सम्भावना भएका व्यक्तिहरू कस्ता व्यक्ति हुनु भन्दाखेरि जो चाहिँ एल्डरली पिपलहरू हुन् हैन। अब 80% नागिसकेको व्यक्तिहरूलाई चाहिँ करिब हस्पिटलमा भर्ना हुनुपर्ने र भर्ना भएपछि मृत्यु हुने चान्स भनेको 15% छ त्यो माथि भने 40 वर्षभन्दा मुनिकोलाई हुन त हामीले अहिले विभिन्न मिडियाहरूमा सुनिरहेका छौँ यङ मान्छेहरू पनि मृत्यु भएन तर एकदम 0.2% हो। त्यही भएर यदि कोही व्यक्ति चाहिँ एकदम एल्डरली हुनुहुन्छ त्यसमा पनि हार्ट डिजिज छ त्यसमा हैन अनकन्ट्रोल डायबिटिज छ लङको प्रब्लम छ इम्युनो कम्प्रोमाइज छ भने उहाँहरू चाहिँ एटलिस्ट पनि अब हस्पिटल जानको लागि यदि कोभिड छ भने चाहिँ त्यसको लागि चाहिँ माइन्ड मेकअप गर्नु पर्यो हैन। र यङ मान्छे छ र चाहिँ साधारण कुनै अरू हेल्थ कन्डिसन छैन र साधारण अरू अघि भने जस्तै जुन 80% मा पर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले हस्पिटलमा गएर चाहिँ भर्ना अझ वास्तवमा भन्यो भने हस्पिटल नआउनु भन्छ उहाँहरूले। थ्यांक यू सो मच। आई थिंक एउटा कुरा गरे है यसमा अब सबै कुरा छ हामीले चाहिँ नि कतिखेर जाने कतिखेर नजाने पनि भन्नु तर तपाईहरुलाई चाहिँ साथीहरु त्यहाँ हाम्रो नेपाली समुदायका मान्छेहरु यति धेरै कन्फ्युज हुनुहुन्छ कि मलाई सास फेर्न गाह्रो भएको हो कि हैन थाहा छैन चेस्ट पेन भएको हो कि होइन पनि थाहा छैन ज्वरो आएको हो कि हैन थाहा छैन थर्मोमिटर छैन त्यो भएकोले त्यस्तो दुविधा भयो
तपाईँलाई चाहिँ नि डिसिजन गर्न गाह्रो भयो भने एनआरएन अमेरिकाले चाहिँ नि हेल्पलाइन बनाएको छ, त्यसमा फोन गरेर चाहिँ नि डाक्टरहरूलाई सोध्न सक्नुहुन्छ। मलाई चाहिँ नि अघि डाक्टर प्रकाशले भन्नुभयो 8-10वटा कल आउँछ भनेर, मलाई चाहिँ दिनको 40 देखि 50वटा कल आउँछ। त्यो भएको हुनाले तपाईहरु सबैले सकेसम्म हामीलाई पनि फोन गरेर युटिलाइज गर्नुभयो भने विल बी ह्यापी टु हेल्प यु। Thank you so much. I am almost like 8 minutes away from ending this session. It's really amazing. It's going so great. And मसँग यति धेरै प्रश्नहरू छन् फेसबुकमा, हामी त्यो सबै प्रश्नहरूलाई एकदमै राम्रो प्रश्नहरू पनि सोध्नु भएको छ। हजुरहरू जसले हेरिराख्नु भएको छ, प्रश्न सोधिराख्नु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। म एउटा अन्तिम प्रश्न मेरो ठाउँबाट सोध्छु र अनि हजुरहरू चारैजनालाई 2 मिनेट 1 देखि 2 मिनेटको समय अन्तिम हजुरहरूको मेसेज अडियन्सहरूलाई पब्लिकलाई जाओस् भन्न चाहन्छु। यो मेरो अन्तिम प्रश्न छ हाम्रो डाक्टर सुरेश बस्नेतजीलाई। मेरो प्रश्न के भने यो हार्ड नम्बर हो, यो अनप्लेजेन्ट नम्बर हो, तर पनि हामीले सुन्नुपर्छ कहिलेकाहीँ। त्यो अनप्लेजेन्ट नम्बर के हो भने तपाईको आइसियुमा कोभिड-19 को पेसेन्टहरू आइसकेपछि त्यसको रिकभरी रेट के छ, कतिजना पेसेन्टहरूलाई तपाईले चाहिँ सन्चो बनाएर पठाउनु भएको छ र कतिपय बिरामीहरू चाहिँ बितिराख्नु भएको छ, त्यसको केही हार्ड नम्बर छ हजुरसँग हामीलाई सेयर गर्नको लागि? हजुर, अब यसको चाहिँ हामीसँग न्युयोर्कको जस्तो डेटा त त्यति ठुलो डेटा छैन। अहिले सबभन्दा बढी धेरै जस्तो डेटा न्युयोर्कबाटै हामीले पाउने हो। त्यहाँ धेरै नै बिरामीहरू छ। अब हामीसँग पहिलो केस हामीले युनिभर्सिटी अफ मेरील्यान्डमा पहिलो केस चाहिँ मैले हेरेको चाहिँ आजभन्दा लगभग 3 हप्ता पहिला होला। भुटानमा एकजना चाहिँ अमेरिकन चाहिँ बिरामी हुनुभएको थियो कोभिडबाट। उहाँ चाहिँ हाम्रो नेपाली डाक्टर त्यहाँ प्रोफेसर अफ मेडिसिन त्यहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ भुटानमा थिम्पूमा काम गर्नुहुँदो रहेछ। अनि उहाँले हेरिराख्नु भएको बिरामी फर्स्ट केस फर भुटान र फर्स्ट केस फर युनिभर्सिटी अफ मेरील्यान्ड पनि हो त्यो। र चाहिँ उहाँले त्यो केसलाई इन्टिबेट गर्नुभएको थियो भुटानमै र उहाँलाई चाहिँ एयरलिफ्ट गरेर हामी कहाँ ल्याउनु भएको थियो 3 हप्ता अगाडि। त्यो चाहिँ मेरो फर्स्ट केस थियो र उहाँ चाहिँ रिकभर भएर जानुभयो, इन्टिबेटमै आउनु भएको थियो। त्यसपछि हामीले धेरै केसहरू ट्रिट पनि गऱ्यौँ र अघि भने जस्तै त्यसमा 100 जनालाई कोभिड बिरामी कोरोना भाइरस लाग्यो भने 80% घरमै ठिक हुन्छन्। 20% 20 जनालाई हस्पिटल जानुपर्ने अवस्था आउँछ। त्यो 20% मा 15% जनरल साधारण उपचारबाट ठिक हुन्छन्। 5% आइसियुमा जान्छन् र मर्ने भनेको सबैजना आइसियुबाटै मर्ने हो। फ्लोरबाट अहिलेसम्म मरेको त्यस्तो केस देखेको छैन। क्रिटिकल केसहरू जति छ मोर्टालिटी भनेको क्रिटिकल केयरबाटै आइरहेको छ र जुन त्यो 5% आइसियुमा गएका 5% बिरामी मध्येबाट त्यसबाट मर्ने भनेको त्यसको रफली 10 देखि 15%। त्यसबाट जुन 5% आइसियुमा गएको हुन्छ त्यसको रफली जस्तो 100 जना आइसियुमा आयो भने त्यसबाट मर्ने भनेको 15 देखि 20% मोर्टालिटी हामीले देखेको छौँ। त्यसो भएको हुनाले केस फेटालिटीको कुरा गर्दाखेरि चाहिँ त्यही ठाउँ हेरेर कतै कम छ कतै बढी छ। 10 to 20% केस फेटालिटी भन्छ। केस फेटालिटी भनेको हस्पिटलमा एडमिसन भइसकेपछि मर्ने चान्स। तर एक्चुअल मोर्टालिटी कोभिड लागिसकेपछि मर्ने मोर्टालिटी चाहिँ 1 देखि 2% मात्रै हो। यो चाहिँ अलिकति डिफरेन्स। कोरोना भाइरस संक्रमित भइसकेपछि मर्ने चान्स 1 देखि 2%, तर कोरोना भाइरस लागिसकेका बिरामीहरू हस्पिटल गइसकेपछि मर्ने चान्स चाहिँ 10-15%। ल भनेपछि त्यो नम्बर मैले फेरि रिपिट गरेँ। 100 मा चाहिँ 20 जना मात्रै हस्पिटलाइज हुन्छन्, त्यसमा 15 जना चाहिँ हस्पिटलबाटै जानुहुन्छ, आइसियु जाँदै जानुहुन्न। 5 जनामा त्यही 1 देखि 2 जनाको चाहिँ मोर्टालिटी रेट छ भन्ने हजुरको नम्बर भयो हैन? एकदमै धन्यवाद। मैले अघि डाक्टर केशव पौडेलले भन्नुभयो एनआरएनए एनसीसी युएसए ले यो कोभिड-19 सँग सम्बन्धित कुनै पनि प्रश्नहरू भएमा हाम्रो डाक्टरहरूको लाइनअपै छ, त्यसमा एउटा नम्बर क्रिएट गरेको छ। त्यो नम्बर म यहाँ हजुरहरू सबैजनाको लागि पढ्न चाहन्छु। त्यो नम्बर छ 18446762 यसलाई चाहिँ 1844 NRNA USA पनि हुन्छ अथवा 18446762 हामीले यो यही लाइभको तल पनि यो राखौँला। हजुरलाई यो नम्बर मैले भने। अब अर्को एउटा रिक्वेस्ट आएको छ, हजुरहरू 4 जना यहाँ अतिथि पार्टिसिपेन्टहरू हुनुभयो,
हजुरहरूले आफ्नो कन्क्लुडिङ रिमार्क दिँदाखेरि आफ्नो इमेल र फोन नम्बर पनि यदि कृपया दिन मिल्छ भने दिन रिक्वेस्ट गरिदिनु होला भनेर एउटा रिक्वेस्ट आएको छ र म अब सुरेशजीबाटै सुरु गर्छु। डाक्टर सुरेश बस्नेत, यु हेभ द फ्लोर। अब 1 देखि 2 मिनटमा हजुरले लास्ट मेसेज पनि दिनुहोस् र इफ यु लाइक पिपल लाइक टु नो योर इमेल एन्ड द फोन नम्बर, प्लिज गो अहेड। धन्यवाद। सम्पूर्ण दर्शकवृन्दलाई म एकदमै धन्यवाद दिन चाहन्छु सुनिदिनु भएको छ र तपाईलाई पनि यो प्रोग्राम अर्गनाइज गर्नको धन्यवाद दिन चाहन्छु र NRN NCC USA लाई पनि यो कार्यक्रम आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। र मेरो रिक्वेस्ट यति मात्रै छ कि सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्नुभएका संसारभरि बस्नुभएका सबै यति एउटा रिक्वेस्ट छ, हामीसँग अहिले कोरोना भाइरस विरुद्ध कुनै पनि औषधि बनेको छैन। हामीसँग अहिले कुनै पनि भ्याक्सिन बनेको छैन। कहिले बन्छ कहिले आउँछ कोसिसमा छौँ, तर यसले नै आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। त्यसो भएको हुनाले तर हामीसँग एउटा चाहिँ यस्तो औषधि छ जुन हामी चाहिँ कोरोना भाइरसलाई चाहिँ हराउन सक्छौँ। त्यो औषधि हामीसँग एकदमै सजिलो पनि छ, पावरफुल पनि छ। त्यो औषधि भनेको के हो भने सोशल डिस्टेन्सिङ। अहिले हामीले त्यति मात्रै गर्दियौँ, आफ्नो सबैजना आफ्नो घरमा सोशल डिस्टेन्सिङ भएर आफ्नो घरमा बस्दियौँ भने भाइरस चाहिँ त्यसै नै हारेर जान्छ अनि यसले हामीलाई जित्न सक्दैन। हामी आफ्नो सरकारले दिएको जुन गाइडलाइनहरू पब्लिस गरेको छ विभिन्न कन्ट्रीमा, त्यसलाई कृपया फलो गरिदिनुहोस् र धैर्यका साथ सोशल डिस्टेन्सिङमा लाग्नुहोस्। किनभने हामीसँग अहिले औषधि छैन। हामीसँग औषधि भनेको यो भाइरसलाई लड्नको लागि सोशल डिस्टेन्सिङ एकदमै सजिलो छ। कति केसमा गाह्रो पनि होला, तर कृपया यसलाई गाह्रो नमानेर यो गरिदिनु भयो भने हामीलाई धेरै नै सजिलो हुने थियो र हामीले आफ्नो चाहिँ आविष्कारको जुन औषधि बनाउने भ्याक्सिन बनाउने विभिन्न साइन्टिस्टहरू लागिराख्नु भएको छ, उहाँहरू चाहिँ आफ्नो काममा चाहिँ लागिरहनु छ। हामी चाहिँ होपफुली यो चाहिँ चाँडै नै अन्त हुनेछ भन्ने चाहिँ म चाहिँ आशा गरेको छु र हामी यसलाई चाहिँ औषधि ल्याएर भाइरसलाई हराएर नै छाड्नेछौँ भन्ने चाहिँ मैले चाहिँ एउटा आफ्नो दृढ राखेको पनि छु। र हजुरलाई मलाई यसमा रिच गर्न चाहनुहुन्छ भने मेरो इमेल चाहिँ म चाहिँ basnetsuresh@yahoo.com मेरो चाहिँ इमेल एड्रेस रहेको छ। मलाई चाहिँ त्यसमा चाहिँ इमेल पठाउन सक्नुहुन्छ। Thank you so much, Dr. Basnet. Now I want to go to Dr. Podell. थ्याङ्क यू तारा सर। अब मैले भन्नुपर्ने कुरा भनिसकेको छु, तर वास्तवमा एक दुईवटा कुरा चाहिँ मैले लगभग 15 दिनदेखि भनिरहेको छु। नम्बर 1, कोरोना लाग्दैमा हामी मरिँदैन, 1 नम्बर। अनि जम्मा 80% मान्छेलाई सामान्य रोग हुन्छ, 20% मान्छेलाई मेडिकल अटेन्सन सिक गर्नुपर्ने हुनसक्छ। अघि डाक्टर साहबले भनिसक्नुभयो 5% हामी आइसियुमा जान्छौँ। 5% आइसियुमा गएको मध्ये 1 अथवा 2 जना मान्छेको मृत्यु हुन्छ। त्यो भएको हुनाले तपाईँ हामीलाई चाहिँ अरू कुनै प्री एक्जिस्टिङ कन्डिसनहरू छ भने डायबिटिज, किडनी फेलियरहरू, डायलिसिसहरू, इम्युनो कम्प्रोमाइज स्ट्याटस छ भने हामी चाहिँ एकदमै केयरफुल हौँ र चाहिँ नि हामीले चाहिँ गभर्मेन्टलाई सहयोग गर्ने अथवा तपाईँ हामीलाई सहयोग गर्ने सोशल डिस्टेन्सिङ, ह्यान्ड हाइजिन, मास्क युज, ग्लोभ युज, बाहिर ननिस्किने, यी सबै कुराहरू हामीले गरौँ र सबै मान्छेहरूलाई चाहिँ सबै दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने आफू पनि नआत्तिनुस् र अरूलाई पनि नअत्याउनुस्, बाँचौँ र अरूलाई बाँच्न दिउँ। हामी चाहिँ स्ट्रङ छौँ। नेपाली कम्युनिटीमा जति मान्छे, एकजना साथीको ज्यान गयो, हामी एकदमै चाहिँ उहाँको परिवारलाई समवेदना र उहाँलाई श्रद्धाञ्जली भन्न चाहन्छौँ। र जो साथीहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू हस्पिटलमा हुनुहुन्छ उहाँहरू चाहिँ शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र हामी दिनदिनै चाहिँ उहाँहरूको लागि प्रे गरिरहेका छौँ भन्ने कुरो पनि यो कार्यक्रम मार्फत उहाँहरूलाई म पठाउन चाहन्छु। र तपाईँहरू हामी बलियो भएर स्ट्रङ भएर बसौँ र चाहिँ हामीले पालना गर्नुपर्ने, नागरिकको हैसियतले गर्नुपर्ने, आफ्ना लागि र आफ्ना वरिपरिका मान्छेहरूका लागि गर्नुपर्ने काम हामीले चाहिँ अनेस्ट भएर इमान्दारितापूर्वक पालना गऱ्यौँ भने वी क्यान फाइट अगेन्स्ट कोरोना। त्यो भएको हुनाले र NRN अमेरिकाले यो कार्यक्रमहरू गरेको छ। फेरि तपाईँहरूलाई केही आवश्यक पर्यो भने NRN अमेरिकाको एउटा चाहिँ हेल्थ टिमको अहिले कोभिडलाई चाहिँ मैले आफूले संयोजन पनि गरेको र थुप्रै साथीहरू, चिकित्सक साथीहरू चाहिँ टिममा हुनुहुन्छ। उहाँहरू सबैले दिनरात नभनिकन फोन उठाउनु भएको छ। उहाँहरूलाई पनि, चिकित्सकको टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरेर NRN अमेरिकाका ब्याक एन्डमा बसेका सम्पूर्ण साथीहरू
पशुपतिजी, बिहारजी, सुनिलजी, अर्जुनजीहरू को लाग्नु भएको छ उहाँहरू सबैलाई पनि म यो कार्यक्रम गरिदिनु भएकोमा धन्यवाद दिँदै यहाँ उपस्थित आजका चाहिँ गेस्ट चिकित्सकहरूलाई र चाहिँ फोनमा आउनुभएका सम्पूर्णलाई विशेष गरी तारा सरले आफ्नो समय दिएर यो कार्यक्रम सञ्चालन गरिदिनु भयो उहाँलाई पनि धन्यवाद दिँदै सम्पूर्णले नआत्त्यौँ नअत्याउँ बाँच्न दिउँ र कोरोना लाग्दैमा हामी मरिँदैन यसलाई चाहिँ नियम कानुन हाम्रो जे जति छ त्यसलाई चाहिँ हामीले भ्याएको नलेजका आधारमा पालना गरियो भने वी विल डु बेटर भन्ने चाहिँ भन्दै मेरो 2 शब्द यहाँ थ्यांक यू Dr. Paudel. Thank you for your very nice conclusion. Now, Dr. Sandeep Pandey, for your concluding remarks. धन्यवाद ताराजी। अब जाँदै म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामी सबैले यो कुरा धेरै पटक दोहोऱ्याइयो किन दोहोऱ्याइयो भन्ने बुझौँ किनभने जनमानसमा त्रास छ त्यो त्रासलाई हामीले केही हदसम्म डेटा देखाएर 80% को कुरा गरियो 15% र 5% हामीले रिपिट सबै डाक्टर साहबले रिपिट गर्ने कारण चाहिँ यो एकदमै इम्पोर्टेन्ट जान्नुपर्ने कुरा हो त्यो जान्नु पर्यो पहिलो कुरा दोस्रो कुरा अघि भने जस्तो प्लान बनाउनु पर्यो के गर्नुपर्छ कति बेला हस्पिटल जाने कति बेला प्राइमेरी केयर डाक्टरलाई कल गर्ने त्यो कुराहरू सबै कुरा ध्यानमा राख्नुस् आफ्नो पनि ख्याल गर्नुस् आफ्नो परिवार आफ्नो साथीभाइ आफ्नो सोसाइटी र पुरै अमेरिकामा बसेको कतै पनि कसैलाई हेल्प चाहियो भने एकअर्काले चिनेको होस् या नचिनेको होस् सबैलाई चाहिँ हेल्प गर्नु होला आफूले जाने कुरा सबै यो फेसबुक लाइभमा त आउनु भएको छैन जो आउनु भएको छैन उहाँहरूलाई चाहिँ यो चाहिँ सन्देश पुर्याइदिनु होला सबैलाई त्यो एउटा पहिलो कुरा अब दोस्रो कुरामा चाहिँ सोशल डिस्टेन्सिङलाई अब कति अब त्यो त एकदम सुपेरियर एकदम प्राथमिकतामा राख्नु होला र नम्बर 3 मा चाहिँ डेली अब नयाँ नयाँ कुरा आइरहेको छ त्यही भएर गाइडलाइनहरू चेन्ज भइरहेका छन् अब इभन राष्ट्रपतिको टास्क फोर्समा चाहिँ डेली नयाँ कुराहरू आइरहेको छ त्यस्तो कुराहरूमा चाहिँ बढी ध्यान दिनु अरू समाचारहरू यहाँ जस्तो पनि छन् समाचार है फेसबुकमा अब अनलाइन जस्तो पनि समाचार छ मेरो चाहिँ के उ छ भन्दाखेरि सबैलाई रिक्वेस्ट बरु थोरै समाचार हेर्ने दिनमा आधी घण्टा हेर्ने तर रिलायबल CDC को वेबसाइट WHO प्रेसिडेन्टको टास्क फोर्स NIH नेसनल इन्स्टिट्युट अफ हेल्थ हैन यिनीहरू चाहिँ धेरैवटा वेबसाइटहरू छन् यिनीहरूलाई फलोअप गर्नु मिल्छ है अनि चौथो कुरामा चाहिँ कुनै पनि बेलामा केही प्रश्न भयो भने आफ्नो प्राइमेरी केयर डक्टरसँग यदि भेट्नु गर्न गाह्रो भयो भने चाहिँ हामी चिकित्सकहरू छौँ अमेरिकामा राम्रै एमाउन्टमा छौँ आफूले चिनजानेको चिकित्सकहरूलाई नभए NRN अब अरू संस्थाहरू पनि छ ANMF छ TNMA छ अमेरिकामा धेरै संस्थाहरू छ संस्थाहरूमा चाहिँ अब तपाईहरुले फोन गर्न सक्नुहुन्छ ल फाइनलमा चाहिँ अब NRN ले जुन यो कार्यक्रम आज कार्यक्रम आयोजना गर्नु भएको छ अब ताराजी अब केशवजी सुनिलजी अर्जुनजी बिहारजी यो कुरा भयो है र पशुपतिजीलाई चाहिँ एकदमै थ्यांक यू र मेरो फोन नम्बर चाहिँ र मेरो इमेल एड्रेसमा भन्दा नि मलाई फेसबुक मेसेन्जरमा यदि तपाईहरुले मेसेज पठाउनु भयो भने मैले मेसेन्जरमै कल ब्याक पनि गर्न सक्छु र मैले हजुरलाई टेक्स्ट पनि पठाएर गर्न सक्छु आन्सर गर्न सक्छु किन मैले फेसबुक मेसेन्जर एकदम रेगुलर बेसिसमा हेरिरहेको हुन्छु मेरो नाम सन्दीप SANDEEP अनि लास्ट नेम पाण्डे PANDEY त्यो चाहिँ फेसबुकमा जानुहोस् सर्च गर्नुहोस् अनि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउनुहोस् हस् थ्यांक यू Thank you, Dr. Pandey. Now, Dr. Prakash Shrestha. Yes, Dr. Tara Singh, सबभन्दा पहिला त यो मोडरेट गर्नुभएकोमा हजुरलाई धन्यवाद है अनि NRNA NCC USA लाई यो कार्यक्रम अर्गनाइज गरेकोमा धन्यवाद र आज जति पनि हामीलाई यस समयमा हेरेर बस्नु भएको छ उहाँहरु सबैलाई धन्यवाद दिन चाहन्छु र एउटा इन्फेक्सियस डिजिज भएको नाताले अब यो बिरामीहरू हेर्ने क्रममा र अब चाहिँ हैन बाहिर पनि विभिन्न साथीभाइहरुसँग चाहिँ दैनिक रूपमा मैले कुराकानी गर्ने हिसाबले अब यो हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने यो चाहिँ हामी अलिकति कठिन परिस्थितिबाट गइरहेछौँ हैन जति रिस्क अरु व्यक्तिहरुलाई छ सबैजनाले भनौं न संसारभरिका सबै व्यक्तिलाई उति नै रिस्क छ हैन अलिकति कम बढी मात्रै हो यसको कुनै भ्याक्सिन छैन र यसको अहिलेसम्म चाहिँ FDA ले अप्रुभ गरेको ट्रिटमेन्ट छैन हामीले बुझ्न जरुरी छ अघि नै अरु साथीहरुले भनिहाल्नु भयो सोशल मिडियामा दैनिक रूपमा अनेक नयाँ
चाहिँ हावादारी कुराहरू आउँछ, घरि भ्याक्सिन आयो भनेर आउँछ, घरि अब अहिले भर्खरै फेरि आइभरमेक्टिनको एउटा चाहिँ 48 घण्टामा भाइरस चाहिँ किल गर्छ भनेर एउटा चाहिँ सोसियल मिडियामा आइरहेको छ। त्यही अघि मैले भने जस्तै के बुझ्नु जरुरी छ भन्दाखेरि जति पनि हामीलाई ट्रिटमेन्टको चाहिँ नलेज छ त्यो चाहिँ अगाडिको सार्स र मर्सलाई चाहिँ कुन कुन औषधिले काम गराएको थियो भन्ने नलेज नै हो कि त्यो औषधि चाहिँ अहिले तुरुन्तै यो यसलाई काम गर्छ भन्ने कुनै जरुरी छैन। तर विभिन्न चाहिँ चरणमा स्टडीहरू भइरहेछ। त्यसमध्येको एउटा स्टडी जुन चाहिँ अहिलेसम्म सबैभन्दा बढी राम्रो काम गरिया भनेको छ, गिलियड कम्पनीले निकालेर रेमडेसिभिर भन्ने औषधिको चाहिँ स्टडी अहिले संसारको 5 ठाउँमा तीन ठाउँ, अमेरिकामा 3 ठाउँमा र चाइनामा 2 ठाउँमा भइरहेछ। त्यसको रिपोर्ट सायद अब अप्रिलमा आउँछ भन्ने हामीले आश गरिरहेछौँ। त्यसपछि एउटा चाहिँ कन्क्लुजिभ एउटा रिजल्ट आउँछ र अनि सायद अब त्यो अप्रुभ भयो भने त्यसको उपचार पनि एक हिसाबले सरल रूपमा चाहिँ सबैले पाउलान् भन्ने एउटा कुरा त्यो छ हैन। यो अनेक किसिमको चाहिँ यो सोसियल मिडियाको हल्लातिर नजाउँ। र भ्याक्सिन अघि नै मैले भनिहालेँ, यो आज भोलि अथवा 1-2 महिनामा आउने कुरा होइन। यसको लागि चाहिँ विभिन्न फेजको ट्रायलहरू हुनुपर्छ, धेरै टाइम लाग्छ, केही नभए पनि अर्को 1-1.5 वर्ष लाग्छ। त्यो कुरा चाहिँ सबैजनालाई भन्न चाहन्छु। र हामीले हिस्ट्रीमा हेर्ने हो भने आजभन्दा 100 वर्ष अगाडि भएको स्पेनिस फ्लूको चाहिँ पेन्डेमिक होस् अथवा चाहिँ H1N1 को 2009 मा अथवा रिसेन्टली भएको इबोला, त्योभन्दा अगाडि अब 1980s 90s मा भएको HIV, सबै कुरा चाहिँ हामीले फेस गर्यौँ, हेर्यौँ हैन। त्यसको एक्सपिरियन्स भएको डाक्टरहरू हुन्छ, त्यो सबै हामीले चाहिँ त्यसलाई सबैलाई जितेर आएको हो नि। भनेपछि यो पनि कुनै बेलामा हामीले जित्छौँ, पक्कै पनि जित्छौँ हैन, टाइमको कुरा हो। तर अघि नै भने जस्तो यसलाई चाहिँ कुन लेभलमा अथवा कति लम्बाउने भन्ने कुरा सबै फेरि हाम्रै हातमा छ कि एक जनाले गरेर हुँदैन, सबैले गर्नुपर्छ। सोशल डिस्टेन्सिङ, अब कुनै उपचार नभएपछि सोशल डिस्टेन्सिङ गर्ने चाहिँ अब गर्नुपर्ने ठाउँमा लकडाउन, अब यसले चाहिँ इकोनोमीमा ठुलो इम्प्याक्ट त पारिरहेको छ। तर यसको लागि त्योभन्दा अरू उपाय नै नभइसकेपछि पहिला सुरु चाहिँ मान्छेलाई बचाउँ, त्यसपछि अनि अरू बिजनेस यताउति भनेको हुँदै गर्छ। अब कुनै समस्याहरू छ भने अब NRNA को चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ हामी सबैजनाको फोन नम्बर त्यसमा म पनि छु हैन, फोन नम्बर छ, मलाई दैनिक रूपमा फोन आउँछ। तर त्यसमा गएर चाहिँ कुनै समस्या छ भने, आफूलाई शंका लागेको छ भने त्यसबाट हामीलाई फोन गर्न सक्नुहुन्छ। र अन्तिम रूपमा मलाई एकदमै इम्पोर्टेन्ट मैले भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब जस्तै हरेक सिजनमा चाहिँ हामीले फ्लूको लागि भ्याक्सिन दिउँ भन्दाखेरि धेरैजना व्यक्तिहरू हामीसँग आर्ग्यु गर्नुहुन्छ कि किन गर्ने, यसको फ्लूको साइड इफेक्ट यस्तो, फ्लू शट लगायो भने साइड इफेक्ट यस्तो हुन्छ, त्यस्तो हुन्छ, यसले चाहिँ यस्तो गरेर भनेर हामी हजारौं जनालाई फ्लू शट लगाउँदाखेरि एकजनालाई भएको साइड इफेक्ट चाहिँ ठुल्ठुलो रूपमा मिडियामा ल्याएर हल्लाखल्ला गरेर चाहिँ मान्छेलाई फ्लूको शट नलगाउने बनाउँछ कि। तर आज हामीले देखिरहेको छौँ फ्लू के अरे कुनै रोगको चाहिँ भ्याक्सिन नहुँदाखेरि चाहिँ के स्थिति आइपुग्छ भन्ने कुरा आज हामीले देखिरहेको छौँ हैन। यो कुनै पनि बेला जुन चाहिँ भ्याक्सिन भइसकेको छ तेस्रो घरमा पनि हुन सक्ने सम्भावना। जस्तै हामीले गएको वर्ष मात्रै मिजल्समा चाहिँ अमेरिकामा करिब 1200-1400 जना व्यक्तिहरू चाहिँ यो चाहिँ आउटब्रेक भयो होइन। त्यो चाहिँ कस्तो व्यक्तिहरूमा देखियो भन्दाखेरि जो व्यक्तिहरूले चाहिँ फ्लू शट लगाउनु मिजल्सको भ्याक्सिन लगाउनु भएको थिएन, बच्चाहरूलाई चाहिँ लगाएको थिएन, त्यस्तो व्यक्तिहरूमा चाहिँ मिजल्सको आउटब्रेक भएको देखियो होइन। त्यही भएर जुन पनि रोगको चाहिँ भ्याक्सिन छ भने त्यो भ्याक्सिन लगाऊ, त्यसबाट बच्ने उपाय भनेको त्यही मात्रै हो हैन। र अघि नै साथीले भन्नुभयो जस्तै आफू पनि बचौँ भने यसमा चाहिँ धेरै डराउनु पर्ने कुरा पनि छैन। तर यसलाई मैले चाहिँ जति जुन रूपमा यो छ त्यो भन्दा सानो गर्न छैन। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ जति पनि अब 12.5 लाख जना व्यक्तिलाई चाहिँ लागेको रोग लागेको व्यक्तिहरूमध्ये 65,000 जना बित्नु भए पनि धेरै व्यक्तिहरू होइन, धेरै व्यक्तिहरू चाहिँ एकदमै माइल्ड कन्डिसनमा 85 लगभग 95% व्यक्तिहरू चाहिँ एकदम माइल्ड डिजिज लागेर घरमै बसेर आराम गरेर चाहिँ निको भएको हुनुहुन्छ। त्यही भएर धेरै डर त्रास नलिउँ, आवश्यक पर्यो भने चाहिँ होइन उपचारको लागि चाहिँ अग्रसर हौँ, नभए भने धेरै यसको लागि चाहिँ डर त्रास लिएर नबसौँ र हामीलाई चाहिँ फोन गर्नुहोस्, हामी सहयोग गर्नको लागि तयार छौँ। Thank you. Thank you. Would you like to send your email? एउटा कुरो मैले बिर्सेछु एड गरौँ प्लिज। अब यहाँ चाहिँ अघि मैले फोन नम्बर मेरो भन्न बिर्सेछु। अघि मेडिकल टिमको हाम्रो चाहिँ नि 9 जना साथीहरू मेडिकल टिममा हुनुहुन्छ।
डाक्टर प्रकाश र म छौँ होइन। अरू पनि साथीहरू हुनुहुन्छ, डाक्टर हरि पौडेल विस्कन्सिनमा हुनुहुन्छ, डाक्टर आशुतोष दास चाहिँ न्युयोर्कमा हुनुहुन्छ, डाक्टर विनोद शाह न्युयोर्कमा हुनुहुन्छ, डाक्टर दिनेश पोखरेल हुनुहुन्छ, डाक्टर सन्देश पोखरेल हुनुहुन्छ, डाक्टर चिरञ्जीव भट्टराई हुनुहुन्छ, डाक्टर प्रकाश श्रेष्ठ अहिले मैले भनिसकेँ, डाक्टर सन्जु महतो, 9 जनाको चाहिँ मेडिकल टिम छ। र नम्बर अघि तारा सरले भनिसक्नुभयो 1844-676-2872 र चाहिँ मेरो नम्बर तपाईँहरूलाई चाहिँ इनकेस त्यसमा लागेन, यसमा चाहिँ के हुन्छ भने मेरो चाहिँ 1 नम्बरमा छ, मलाई आउँछ, त्यस पछाडि मैले रिसिभ गर्न सकिनँ भने अर्को साथीलाई जान्छ, गरेर 9 जना साथीहरूलाई जान्छ। र मेरो तपाईँहरूले त्यति गर्दा नि कसैसँग कन्ट्याक्ट गर्न सक्नु भएन भने मेरो सेल फोन चाहिँ 646-671-1019 646-671-1019। त्यति गर्दा पनि भएन, तपाईँलाई इमेल गर्नु पर्यो भने KESHAB517@hotmail.com मा मलाई इमेल गर्नु होला। तपाईहरुको चाहिँ नि आन्सर क्वेशनको आन्सर गर्न चाहिँ नि अलवेज रेडी। मेरो समयले भएछ म गर्छु। थ्यांक यू सो मच Dr. Podel. Ani Dr. Prakash Shrestha, would you like to share your email or phone number? Sure, it's prakashshrestha155@hotmail.com. Prakash Shrestha at prakashshrestha155 at hotmail.com. Thank you so much. Number 5059188088 हो, त्यो हाम्रो NRNA को चाहिँ हेल्थ उसकोमा वेबसाइटमा पनि छ। अच्छा, धेरै धन्यवाद। अब मैले र्याप अप गर्नुपर्ने भयो। यति धेरै लामो समयसम्म हामी यहाँ भयौँ र हामीसँग अझै पनि 300 भन्दा बढी लाइभ भ्युअरहरू हुनुहुन्छ। म एकदमै छोटो बनाउँछु। मलाई मेरो मनमा लागेको कुरा यो अभूतपूर्व समय भन्ने कुरा चाहिँ सायद अब पछिका कुनै पनि घटनाले यो अभूतपूर्व समयलाई जित्दैन होला। मानौ यो अभूतपूर्व समयको पनि अभूतपूर्वै भयो, त्यो समयमा छौँ हामी। र मलाई यो एनालोजी दिनु पर्दाखेरि हरिकेनको आइमा छौँ। हामीलाई अहिले अरू कुरा केहीको पनि चासो लिनु छैन। हामीले हाम्रो ज्यान बचाउनु पर्यो र स्वस्थ रहनु पर्यो। हामीले प्लेनमा चढ्ने बेलामा अक्सिजन मास्क खसेको बेलामा पहिला तिमीले अक्सिजन मास्क लगाऊ अनि मात्रै तिम्रो बच्चाहरूलाई र अरूलाई सपोर्ट गर भने चाहिँ गरेर पहिला हामी सबै आफ्नो स्वास्थ्यको ख्याल राखौँ। हजुरहरू 4 जना डाक्टर साहबहरू जो आउनुभयो, हजुरहरू सिधै फ्रन्ट लाइनमा हुनुहुन्छ, प्लिज स्टे सेफ। अनि हजुरहरू डाक्टर प्रकाश श्रेष्ठ, डाक्टर केशव पौडेल, डाक्टर हाम्रो सन्दीप पाण्डे अनि डाक्टर सुरेश बस्नेत, हजुरहरू सबैलाई फेरि एकपटक धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो अपर्च्युनिटीको जुन मैले अपर्च्युनिटी पाएँ हजुरहरूसँग कुरा गर्ने, हाम्रो भ्युअरहरूको कुरा राख्ने, त्यसको लागि NRNA NCC USA प्रति म एकदमै कृतज्ञ छु। र ब्याकग्राउन्डमा अघि केशवजीले भन्नुभयो यहाँ हामीले बाहिर छौँ तर भित्र चाहिँ अलिकति डराई केही यो राम्रो हुन्छ कि हुँदैन भनेर धेरै रात दिन काम गर्ने बिआर लामाजी हुनुहुन्छ, हाम्रो पशुपति पाण्डेजी हुनुहुन्छ, सुनिल शाहजी अनि अर्जुन बन्जाडेजी, हजुरहरूलाई धेरै धन्यवाद। यो सफल बनाइदिनु भयो, यो आयोजना गरिदिनु भयो। र त्यसपछि आजको यो छलफलमा क्वेशनहरू पठाएर पठाउने सहभागीहरू डाक्टर सन्तोष सापकोटा, जसले त्यो 2टा COVID-19 पोजिटिभ पेसेन्टहरू एउटै घरमा भए के राख्ने भनेर सोध्नु भएको थियो। अनि दीपिका घिमिरे जसले लुइजियानाबाट प्रश्न सोध्नुभयो, दिन बन्धु भट्ट जसले बस्टनबाट हामीलाई प्रश्न पठाउनु भयो, सन्जु कोइराला एटलान्टाबाट र सञ्जीव भट्ट सनीबेल क्यालिफोर्नियाबाट, हजुरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। र सबै दर्शकहरू जो यत्रो लामो समयसम्म हाम्रो कुराहरू सुनिदिनु भयो र प्रश्नहरू राखिदिनु भएको छ, कमेन्टहरू राखिदिनु भएको छ, लाइक गरिदिनु भएको छ। यो चाहिँ हामीले धेरै सामाजिक सञ्जालहरूमा पठाउँछौँ। यो भिडियो फेरि पनि उपलब्ध हुन्छ। हजुरहरूलाई होइन त्यो कुरा त अलिकति छिटो भयो, मलाई फेरि सुन्न मन लाग्यो भने जस्तो हाम्रो डाक्टर सन्दीप पाण्डेले धेरै कुराहरू त्यहाँ दिनुभएको छ सबैजनाले। अनि त्यो कुराहरू हजुरलाई जान्न मन लाग्यो भने यसलाई गएर रिप्ले गरेर सुन्न सक्नुहुन्छ। र आज यतिमै म बिदा लिन चाहन्छु। हजुरहरूलाई फेरि पनि धन्यवाद र शुभरात्रि। थ्यांक यू। Thank you all.